ल अब तपाईँलाई क्वेसन सोध्न मिल्ने बनाइदियो, अनि त्यहाँबाट सुरु गरौँ है त। हामीले अब वाटर रिसोर्स इन्जिनियरिङको आज फर्स्ट क्लास पढिरहेछौँ है। यसमा के पढ्ने हो त भने, तपाईँले नामैबाट थाहा पाइसक्नु भएको छ, वाटरको बारेमा हामीले पढ्छौँ। वाटर भनेको के पढ्छौँ भने, अब त्यो सर वाटरको बारेमा एकछिन हामी रिकलेक्ट गरौँ है। वाटर हाम्रो अर्थको सबैभन्दा धेरै पर्सेन्ट, ल्यान्डबाट 25%, 75% जस्तो, हाम्रो बडी के भन्ने भने 60%भन्दा बढी छ वाटर। भनेको एकदमै धेरै इम्पोर्टेन्ट प्रोपर्टी छ यो वाटरको। प्रोपर्टी चाहिँ कहाँ हुन्छ भने, तपाईँको नसा नसामा फ्लो हुने ब्लडदेखि लिएर तपाईँको इरिगेसन गर्नु पऱ्यो भने त्यहाँ क्यानलमा होला, अथवा घरमा आइरहेको पाइपबाट पानी आइरहेको कुरामा होला, यो सबैमा चाहिँ के भयो त भने, यो सबैको डिपार्टमेन्टमा डिल गर्ने चाहिँ हाम्रो बेसिक वाटर रिसोर्स इन्जिनियरिङमा हामीले यहाँनिर पढ्छौँ। आजको क्लासमा हामीले सुरुमा के पढ्ने हो त भने, वाटरको बारेमा त्यत्रो पढ्नु छ भनेपछि यसको इन्ट्रोडक्सन, अथवा वाटर, अथवा भनौँ फ्लुइड भनेर भन्छौँ है। हामीले 3.1 चाहिँ वाटरको बारेमा मात्रै नपढेर फ्लुइड भनेर पढ्छौँ। सबभन्दा पहिला फ्लुइड भनेको के रहेछ, फ्लुइडहरू कस्तो कस्तो खालको हुने रहेछ, र तिनीहरूको प्रोपर्टी के हुन्छ, हामी इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्दाखेरि के प्रोपर्टी चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ भन्नेतिर पढ्छौँ। आजको क्लास हामी त्यहाँबाट सुरु गर्दैछौँ है त। यहाँ के पढ्ने भने, बेसिक कुरा छ, एकदमै बेसिक कुरा छ, तर रिलेटिभली इम्पोर्टेन्ट कुरा पनि छ, किनभने वाटर रिसोर्सको चाहिँ हामीले हरेक टपिकबाट 1 मार्क्सको क्वेसन पनि, 2 मार्क्सको क्वेसन पनि आउन सक्ने खालको टपिक छ है। धेरै जसोमा चाहिँ त्यस्तो खालको छ, भनेको न्युमेरिकल्ली पनि तपाईँ अलिकति अवेर हुनु पऱ्यो। अनि वाटर रिसोर्समा एउटा एडभान्टेज के छ भने, तपाईँले थ्योरिटिकली तपाईँ साउन्ड हुनुहुन्छ भने, न्युमेरिकल पनि त्यो थ्योरिटिकललाई थोरै दिन मात्रै, अथवा जे छ नि तपाईँले फर्मुला केही यहाँ पढ्नुभयो भने, त्यो फर्मुलामा जम्मै भ्यालु दिएर नै तपाईँलाई न्युमेरिकल सोध्ने गराएको। त्यही भएर त्यो फर्मुला बुझ्नेतिर चाहिँ जानु पऱ्यो। घोक्ने त हामीसँग छँदैछ, सेकेन्ड जहिले पनि केही भएन भने प्लान बी भनेको घोक्ने त छँदैछ, तर हामी सकेसम्म बुझेर पढ्ने गरी एकदमै टाइम लगाएर पढ्छौँ वाटर रिसोर्स चाहिँ। अराउन्ड 10 डेज चाहिँ हामी वाटर रिसोर्स पढ्छौँ है त। पहिला सबभन्दा पहिला जाउँ फ्लुइड भनेको के त। हामीले वाटर भनेर पढ्छौँ बेसिकली अब यो च्याप्टरभन्दा पछाडि गएपछि, तर आज चाहिँ यो फर्स्ट टपिकमा चाहिँ फ्लुइड भनेर दिएको छ। फ्लुइड भनेको के हो भन्ने कुरा अब त्यो धेरै त है। हामीले म्याटरलाई चाहिँ, हामीले जम्मै यो जम्मै प्रिजे चाहिँ हाम्रो अर्थमा भनौँ, अथवा अर्थभन्दा बाहिर एक्स्ट्राटेरेस्ट्रियलमा पनि भनौँ, टोटल म्याटर के छ भनेर भन्छौँ भने, एउटा हाम्रो सोलिड हुन्छ, अर्को लिक्विड हुन्छ, अर्को के हुन्छ ग्यास हुन्छ, र एकदम कम स्टडी भएको प्लाज्मा भन्ने स्टेट हुन्छ। अब यो मध्ये सोलिडले एउटा प्रोपर्टी देखाउँछ, लिक्विड र ग्यासले चाहिँ केही एक्सपेक्टमा चाहिँ सिमिलर प्रोपर्टी देखाउँछ भन्नु क्या हो। यो लिक्विड र ग्यासलाई चाहिँ एज अ होल एउटा टर्मले भन्नु पऱ्यो भने त्यो नै फ्लुइड। फ्लुइड भन्ने टर्म किन दियो त भने, फ्लुइडको चाहिँ यस्तो प्रोपर्टी हुन्छ अरे जुनमा चाहिँ यो चाहिँ फ्लो गर्न सक्छ अरे क्या। तपाईँले हेर्नुहोस् त, मेरो हातमा के यो पेन छ, मैले यो टेबलमा चाहिँ प्लेन यसरी राखिदिएँ भने, त्यो पेनको यतापट्टिको भाग बगेर जाने, अथवा यताको भाग बगेर जाने भनौँ, अथवा मैले एउटा सोलिड चिज केही राखेछु, त्यसको यहाँको मोलिक्युल र यहाँको मोलिक्युल जहिले पनि के हुन्छ त रिलेटिभ, यो दुइटा बिचको डिस्टेन्स एउटै हुने हो। तर मैले त्यसरी एक बाल्टी पानी भनेर यहाँनिर ल्याएर राखिदिएँ भने, खनाइदिएँ अरे भने के हुन्छ त, यो त बगेर जान्छ हो। यो बगेर जाने प्रोपर्टीलाई नै हामी के भन्छौँ त, यो फ्लो हो, यो जे चिज फ्लो हुन्छ त्यो चाहिँ फ्लुइड हो भनेर भन्छौँ। बेसिक फ्लुइडको डिफिनेसन यो भयो। यसमा चाहिँ हामीले ग्यास र लिक्विड चाहिँ फ्लुइड हो भनेर पढ्छौँ। आजको च्याप्टर हामीले पढ्ने भनेकै केही प्रोपर्टी पढ्छौँ, त्यो प्रोपर्टीमा चाहिँ फ्लुइडले कसरी एक्ट गर्छ, अथवा त्यो फ्लुइड भनेको के रहेछ त, ग्यासले कसरी एक्ट गर्छ र लिक्विडले कसरी एक्ट गर्छ भनेर चाहिँ हामी त्यसमा बेस भएर चाहिँ आजको क्लास हामी पढ्छौँ। अब सबैभन्दा पहिला फ्लुइड हामीले पढ्दैछौँ भने, फ्लुइड कस्तो टाइपको हुन्छ त्यो हामी पहिला फ्लुइडको केही प्रोपर्टीहरू पढ्छौँ, त्यो प्रोपर्टीको बेसमा चाहिँ हामीले चाहिँ फ्लुइडलाई क्लासिफाई गरेका छौँ कि, त्यो यो च्याप्टरको लास्टमा आउँछ। तर मेजरले हामीले भन्ने हो भने, फ्लुइडको चाहिँ दुईवटा टाइप हुन्छ, एउटा आइडियल फ्लुइड भन्छौँ, एउटा रियल फ्लुइड भनेर भन्छौँ। हेर्नुहोस् है, हामीले फिजिक्समा अथवा भनौँ कुनै पनि इन्जिनियरिङमा सहिलोको लागि के गर्छौँ त, आइडियल भनेर मान्छौँ नि। तर फ्लुइडको केसमा चाहिँ अलिकति फरक छ, हामीले गर्ने क्यालकुलेसनहरूमा पनि आइडियल भन्दा पनि रियल फ्लुइडको बारेमा पनि अलिकति हामीले क्यालकुलेसन गरिरहेको हुन्छ। क्यारेक्टर चाहिँ कसरी छुटाउने त, त्यो फ्लुइड रियल हो कि आइडियल हो भन्नेतिर जाउँ है। सबैभन्दा पहिला हाम्रो फ्लुइड चाहिँ यदि कम्प्रेसिबल छैन भने, भनेको मैले के गरेँ भने, एउटा भाँडामा यसरी लिक्विड राखेँ, त्यसमा मैले अब माथिबाट टन्नै फोर्स दिएँ, फोर्सले गर्दा यहाँ प्रेसर आउँछ। यदि प्रेसरले चाहिँ जति प्रेसर बढाए पनि त्यो भोल्युम चेन्ज हुँदैन भने, त्यस्तोलाई हामी इनकम्प्रेसिबल भन्छौँ, कम्प्रेसै भयो भनेपछि त्यस्तो फ्लुइडहरू इनकम्प्रेसिबल
भनेको चाहिँ आइडियल फ्लुइड हो। अर्को के हुन्छ भने हाम्रो यो म्याटर छ नि यो सोलिड किन यसरी बस्यो किन बगेन होला त भने यहाँनिर दुईवटा छेउछेउमा भएको पार्टिकलले चाहिँ एकअर्कालाई एकदम स्ट्रङ फोर्सले तानिरहेको छ कि एटमिक फोर्सले। त्यही फोर्स के हुन्छ भने हाम्रो लिक्विडमा गएर हेर्ने हो भने अलिकति कम हुन्छ, त्यही फोर्स के हुन्छ त भने ग्यासमा हेर्ने हो भने चाहिँ अझ धेरै कम हुन्छ, त्यही भएर पार्टिकल चाहिँ टाढा टाढा बस्छ हो। तर के हुन्छ भने हामीले आइडियल फ्लुइडको कन्सिडरेसन गर्दाखेरि पार्टिकलहरू बिच एट्र्याक्सन नै हुँदैन भन्छौँ, भनेको कोएसनै हुँदैन रहेछ भनेर भन्छौँ। जिरो कोएसन भन्छ भने त्यो आइडियल फ्लुइड भनेको भनेर बुझ्नु पऱ्यो है त। तर हामीले रियल युज गर्ने अथवा भनौँ रियल वर्ल्डमा हुने फ्लुइडहरू जम्मै के हुन्छ त भने जम्मैमा यसरी पार्टिकलको बिच एट्र्याक्सन पनि हुन्छ, अनि के हुन्छ भने यिनीहरू चाहिँ थोरै धेरै होला तर कम्प्रेसिबल चाहिँ हुन्छ। भनेको हेर्दाखेरि त हामीले भन्दा पानीको बोतल छ, पानीको बोतललाई माथिबाट जति किचे पनि के हुन्छ त पानी थोरै भयो, एक लिटरको पानीको बोतल एक लिटरभन्दा कम भयो भने त जेनरल सेन्समा हुँदैन, तर प्रेसर हामीले एक्सट्रिमली इन्क्रिज गर्यो भने भोल्युममा थोरै स्लाइटली के हुन्छ त रिडक्सन पनि देख्न सकिन्छ। अथवा प्रेसर हामीले चाहिँ भ्याकुम प्रेसरतिर गयो भनेको प्रेसर रिड्युस गर्दै गयो भने त्यतिखेर थोरै बल्ब एक्सपान्ड भएको चाहिँ रियल फ्लुइडमा चाहिँ यो दुईवटा क्यारेक्टर देखिन्छ, भनेको कोहेसन पनि हुने रहेछ, पार्टिकल बिचको एट्र्याक्सन पनि हुने रहेछ, कम्प्रेसिबल पनि हुने रहेछ। यो चाहिँ रियल फ्लुइडको क्यारेक्टर, आइडियल फ्लुइडको क्यारेक्टर चाहिँ इन्कम्प्रेसिबल र जिरो कोहेसन। जेनरली तपाईँले हेर्नु त पहिलाको याद गर्नु भएको छ भने हामीले जहिले पनि डेरिभेसन गर्दाखेरि धेरै जस्तो त्यसमा आइडियलको लागि गरेका हुन्थ्यौँ, तर हामीले फ्लुइडमा चाहिँ के गर्छौँ भने आइडियल पनि केही केसेसमा युज गर्छौँ, तर धेरै जसो केसेसमा के गर्छौँ भने रियल फ्लुइड लिएर यसको कम्प्रेसिभ नेचर हुन्छ भनेर पनि गरिरहेको हुन्छौँ, र कोहेसन हुन्छ भनेर पनि केही प्रोपर्टीहरू बारेमा स्टडी गर्छौँ। सबैभन्दा पहिला आइडियल फ्लुइड भनेको इन्कम्प्रेसिबल र जिरो कोहेसन, दुईवटा पार्टिकलहरू बिच एउटा फ्लुइडमा हुने पार्टिकल बिच केही पनि एट्र्याक्सन हुँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो भने रियल फ्लुइडमा चाहिँ त्यस्तो दुईवटा फरक हुँदोरहेछ। अब यो किन हामीलाई यो इम्पोर्टेन्ट छ त भने अब आज हामीले पढ्ने प्रोपर्टीहरूमा चाहिँ यो दुईवटा रिलेसन चाहिँ एकदमै धेरै काम लाग्छ। अब हेर्नुहोस् है, हामीले के गर्यौँ रे भने हजुर भन्नुहोस् त हजुर हजुर हामी आउँछ फ्रिक्सनतिर हामी गएकै छौँ, नातिनुहोस् है। यो प्रोपर्टी हो लिक्विडको फ्रिक्सन भने जस्तै भिस्कोसिटी भन्ने प्रोपर्टी छ, त्यो हामीले पढ्नै बाँकी छ अरे, अहिले थोरै फ्लुइड भने के हो भन्नेतिर मात्रै गर्छ त। अब हेर्नुहोस् है, सोलिडसँग कसरी डिफ्रेन्ट हुन्छ भने हामीले सोलिड मेकानिक्समा पढेको के थियौँ त भने यसरी कुनै पनि हेर्नुहोस् है यसको क्रस सेक्सन छ, यसको क्रस सेक्सन एरिया चाहिँ यदि ए छ अरे, त्यहाँ मैले यसरी ट्यान्जेन्सियल्ली फोर्स लगाएँ भने यसले स्ट्रेस कस्तो खालको दिन्छ कस्तो दिन्छ भन्नु त, ट्यान्जेन्सियल्ली मैले फोर्स लगाएँ भने कस्तो स्ट्रेस दिने हो, नर्मल स्ट्रेस हो कि सियर स्ट्रेस हो, सियर स्ट्रेस दिन्छ। अब यो सियर स्ट्रेस चाहिँ के हुन्छ त भने हामीले सोलिडमा के पढाएको थियौँ, डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भनेर पढाएको थियौँ, भनेको यो हाम्रो सोलिड छ मैले यहाँ एफ फोर्स दिएँ भने के हुन्छ त भने यसरी यो चाहिँ डिफर्म हुन्छ, डिफर्म हुँदाखेरि यसलाई चाहिँ हामी के भन्छौँ त चेन्ज इन एङ्गललाई हामी के भन्छौँ त यहाँनिर स्ट्रेन भनेर भन्छौँ। सियर स्ट्रेस चाहिँ के हुन्छ त यो स्ट्रेन्थको चेन्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर यस्तो क्यारेक्टर देख्छ। भनेको हामीले के गर्यौँ रे भने फोर्स इन्क्रिज गर्यौँ रे, सपोज मेरो फोर्स चाहिँ 10 kN हुँदाखेरि के भयो रे भने यहाँनिर डिफ्लेक्सन चाहिँ 1 mm भइरहेको छ भने मैले यसलाई डबल गरिदिएँ भने के हुन्छ त 20 गरेँ भने के हुने रहेछ नि त, स्ट्रेस पनि डबल हुने रहेछ, भनेपछि यो पनि के हुने रहेछ त यो पनि बढ्ने रहेछ, भनेको यहाँबाट अझै के गर्दा जान्थ्यो होला त 2 mm हुन्थ्यो होला। हो यसरी डिफ्लेक्सन र फोर्स के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डिफ्लेक्सन र डाइरेक्टली प्रोपोर्सनल भएपछि के हुन्छ हेर्नु त फोर्स र डिफ्लेक्सन डाइरेक्टली प्रोपोर्सनल, मैले यो डिफ्लेक्सनलाई डेल्टा भने अरे, भनेपछि के गरिदिएँ भने मैले यतापट्टि कन्स्ट्यान्टले मल्टिप्लाई डिभाइड गर्न पाएँ, यसले सियर दिन्छ, यतापट्टि पनि एउटा कन्स्ट्यान्ट यसको हाइट कन्स्ट्यान्ट भनेर भन्यो भने त्यो कन्स्ट्यान्टले डिभाइड गर्ने बित्तिकै के हुन्छ त सियर इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भनेर यसरी आएको थियो, यो प्रोपर्टी हुन्छ। भनेको हामीले फोर्स लगायौँ भने यसमा हुने डिफर्मेसन चाहिँ फाइनाइट हुन्छ कि, डिफर्मेसन कति हुन्छ भनेर हामीले निकाल्नै सक्छौँ, क्वान्टिफाई गर्न सक्छौँ, हामीले गरेको पनि हो नि बिमको डिफ्लेक्सनहरू निकाल्दाखेरि होला अथवा अरू कुनै यो सेल्फ वेटले कति डिफ्लेक्सन दिन्छ भन्ने कुराहरू निकाल्दा होला, हामीले फोर्स फिक्स्ड फोर्स दियो भने डिफ्लेक्सन फिक्स्ड हुन्छ भनेर पढायो हो। यही फेनोमेना चाहिँ के हुन्छ भने हाम्रो लिक्विडमा गयो भने चाहिँ यो देख्न सकिँदैन। जस्तो सोलिडमा हेर्नुहोस् त के भइरहेछ, यसरी मैले फिक्स फोर्स लगाएँ भने फिक्स डिफ्लेक्सन हुन्छ, फिक्स डिफ्लेक्सन भएपछि के हुन्छ यो सियर पनि फिक्स हुन्छ, फोर्स इन्क्रिज गर्दै गयो भने यसको के हुन्छ त सियर फोर्स पनि इन्क्रिज हुन्छ, सियर स्ट्रेस पनि इन्क्रिज हुने भयो, स्ट्रेन पनि इन्क्रिज हुने भयो। तर स्ट्रेन चाहिँ के हुन्छ त त्यसको भ्यालु कन्स्ट्यान्ट हुन्छ, एउटा फोर्सको लागि एउटा हुन्छ,
भनेको हामीले यसलाई के भन्छौँ त भने यदि हामीले एक्सटर्नल सियर फोर्स लगाइरहेछौँ सोलिडमा भने डिफर्मेसन चाहिँ फाइनाइट हुन्छ भनेर भन्छौँ। कहिले हुन्छ त इलास्टिक रेन्जमा फाइनाइट हुने भयो, प्लास्टिक रेन्जमा गयो भने त यो पनि बढेको बढै गर्थ्यो होला, तर हामीले जेनरल कन्सिडरेसनमा इलास्टिक रेन्जमै काम गर्ने भएर इलास्टिक रेन्जको कुरा गर्यो है। यसमा कस्तो रिलेसन देख्न सकिन्छ त भने सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन, हेर्नु त मेटेरियलमा हामीले त पढायो नि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भनेर, त्यो हुन्छ भने त तपाईँलाई थाहा छँदैछ। यसलाई हामीले हेर्ने हो भने के देख्न सक्छौँ त भने यसलाई डी थीटा लेख्ने हो, यतापट्टिको डिफ्लेक्सन एक्स हो, यतापट्टिको भर्टिकल हाइट चाहिँ वाई छ भनेर भन्ने हो भने यसको डी थीटा भनेको के हो त यसको स्लोप पनि हो, डिएक्स बाई डिवाई पनि हो, त्यही भएर डी थीटा भनेको एक्स बाई वाई अथवा डिवाई डिएक्स बाई डिवाई भनेर पनि यसरी लेख्न मिल्छ। अब मैले फोर्स रिड्युस गरिदिएँ अरे भनेको मैले एफ फोर्स लाग्दाखेरि एक्स डिफ्लेक्सन भइरहेको थियो, मैले यो फोर्स घटाएर एफ इक्वल टु जिरो गरेँ भने के हुन्छ होला डिफ्लेक्सन, हेर्नुहोस् न के हुन्छ होला डिफ्लेक्सन, जिरो हुन्छ। इलास्टिक रेन्जमा हो भने जिरो हुने भयो, प्लास्टिक रेन्जमा हुने भयो त केही पर्मानेन्ट डिफर्मेसन हुन्छ। यो क्यारेक्टरहरू चाहिँ अब के हुँदैन भने हाम्रो फ्लुइडमा गएपछि यो क्यारेक्टरहरू हुँदैन भनेको तपाईँले हेर्नुहोस् त एउटा तपाईँले केही कपी लिनुभयो अथवा हेर्नु त मैले मेरो हातमा यसरी लिएँ यो केही चिजले, मैले यता कन्स्ट्यान्ट फोर्स लगाएँ भने के हुन्छ त हावामा त केही पनि रोकिने छैन भनेको त्यो मैले फोर्स कन्स्ट्यान्ट लाग्यो भने त्यो हिँडेको हिँडै हुन्छ हो। यस्तो प्रोपर्टी चाहिँ फरक हुने रहेछ। हामीले यसरी एउटा तल फिक्स सर्फेस छ, माथिपट्टि मैले एउटा केही चिज लिएँ, त्यो चिजलाई के गरेँ भने यतापट्टि फोर्स या फोर्स दिएर हिँडाइदिएर भने फ्लुइडको प्रोपर्टी चाहिँ के हुन्छ भने अहिले हाम्रो सोलिडमा के भन्थ्यो केही फिक्स डिस्टेन्स उतापट्टि गएपछि रोकिन्थ्यो, तर हाम्रो केसमा के हुन्छ त अब यो हिँडेको हिँडे गर्छ अथवा हाम्रो डिफर्मेसन के हुन्छ भने कन्टिन्युस हुन्छ भनेर भन्छौँ। कन्टिन्युस हुन्छ डिफर्मेसन भनेको मैले 1 kN लगाइदिएँ फोर्स भने यो कन्स्ट्यान्ट फोर्स चाहिँ लगाएको लगाइछु भने के हुन्छ त भने एउटा हेर्नुहोस् है डुङ्गाको केस हेर्नुहोस् न, पानी या खोला छ, डुङ्गामा हामीले यो पछाडिपट्टि यो फोर्स दिन्छौँ, त्यो फोर्सले गर्दा कन्स्ट्यान्ट फोर्स दिइरहेछ भने हिँडेको हिँडेको, तर तपाईँ एउटा केही माथि गएर बेन्चमाथि अथवा खाटमाथि गएर उभिनुहोस् त त्यसले जति डिफ्लेक्सन दिन्छ तपाईँ बसिरहेको र तल तल जाँदै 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 जाने हुन्छ र सुरुमा हुन्छ, तर एउटा फिक्स पोइन्टमा गएपछि के हुन्छ त त्यो डिफ्लेक्सन स्टप हुन्थ्यो भने हाम्रो यो फ्लुइडको केसमा चाहिँ डिफ्लेक्सन कन्टिन्युस हुन्छ। अब यही कुरालाई हामीले क्वान्टिफाई गर्नु पऱ्यो भने ल यो के गरौँ त भने एक्चुअलीलाई हामीले टाइम इक्वल टु 1 सेकेन्ड भनेर लियौँ भने हेर्नुहोस् है त्यतिखेरको हामीले डिफर्मेसन नाप्यौँ, टाइम 1 हुँदाखेरि डिफर्मेसन चाहिँ सपोज भने त्यस्तो केसलाई हेर्ने हो भने हेर्नुहोस् है सुरुमा मेरो यहाँनिर थियो यो अब्जेक्ट, त्यसपछि मैले एफ फोर्स लगाएँ भने 1 सेकेन्ड पछि यहाँ पुग्यो, 2 सेकेन्ड पछि कहाँ पुग्छ त अझै यता पुग्छ होला भनेको एउटा फिक्स डिफर्मेसनले चाहिँ हिँड्दै हिँड्दै जान्छ। अब टाइमसँग डिपेन्डेन्ट हुने रहेछ भनेपछि हामीले अब डिस्टेन्सको साटो के लेख्छौँ त भेलोसिटीको टर्ममा चाहिँ अब लेख्छौँ। यदि यो चाहिँ एफ फोर्स लाग्दाखेरि भी भेलोसिटीले हिँड्छ भने 1 सेकेन्डमा कति डिस्टेन्स हिँड्छ भन्नु पऱ्यो भने अब यो टोटल डिस्टेन्स 1 सेकेन्डमा हिँड्ने भनेको के भयो त भेलोसिटी हुने भयो। माथिको हाइट यदि दुईवटा प्लेटको बिचको हाइट चाहिँ वाई नै छ भने यसले 1 सेकेन्डमा दिने डिफर्मेसन कति त भनेर स्ट्रेनको टर्ममा हेर्ने भने मैले यसलाई डी फाई ड्यास भनेर भन्ने हो भने त्यो भनेको के हुने भयो त यु बाई वाई हुने भयो, अथवा यही डी फाई ड्यास भनेको के हुने भयो त हुन त यु बाई वाई हुने रहेछ, अथवा युको के त स्लोप पनि हो भनेको डियु बाई डिवाई पनि हुने रहेछ भनेर यसरी हामीले निकाल्न सक्यौँ। अब यहाँ पनि के भइरहेछ त भने फोर्स यता गयो, यताबाट यो फोर्सले चाहिँ 1 सेकेन्डमा हामीले रोक्ने हो भने त अहिलेको कन्डिसन जस्तै भयो नि त, त्यही भएर यहाँ पनि के भयो त भने सियर इज डाइरेक्टली प्रोपोर्सनल डिफाई ड्यासँग डाइरेक्टली प्रोपोर्सनल भयो, तर डिफाई ड्यास भनेको त अब के थियो अहिले डिएक्स बाई डिवाई थियो, अब चाहिँ के छ त भने डिस्टेन्सको नभएर डिस्टेन्सको रेसियो थियो हेर्नु त है, डिस्टेन्सको रेसियो भएर स्ट्रेन थियो, स्ट्रेन त के हुन्थ्यो डाइमेन्सन लेस हुन्थ्यो, तर अब हाम्रो थिटा ड्यास भनेको के हो त यो भनेको त थिटा ड्यास भनेको डी थिटा ड्यास भनेको के रहेछ त यो भनेको त डियु बाई डिवाई रहेछ, भनेको अब हाम्रो फ्लुइडको केसमा चाहिँ यो के हुन्छ त डियु बाई डिवाई हुन्छ। अब डियु भनेको के हो त यो त भेलोसिटी हो, भेलोसिटी हो भनेपछि अब यसलाई हामीले के गर्न सक्ने रहेछौँ त भने हेर्नुहोस् त यो भनेको त डियु भनेको त भेलोसिटी हो भनेपछि त यो त डिएक्स बाई डिटी हो रहेछ, भनेको टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु डिएक्स बाई डिवाई इन्टु
1 by dt गर्न पाए अब dx by dy भनेको त के हो त यो त स्ट्रेन भयो भनेको शियर इज डाइरेक्टली प्रोपोर्शनल टु d थीटा by dt अथवा अहिले के हुने रहेछ भने सोलिडमा हाम्रो के थाहा पाउँथ्यो त भने सोलिडमा हाम्रो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन हुन्थ्यो भने यहाँनिर फ्लुइडमा के हुने रहेछ त स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ चेन्ज अफ स्ट्रेन हुने रहेछ भनेको स्ट्रेन पनि के हुने रहेछ त चेन्ज हुने रहेछ त्यो रेटसँग चाहिँ के हुने रहेछ त हाम्रो स्ट्रेस चाहिँ डिटरमाइन हुने रहेछ भनेको डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ हो यही फेनोमिनालाई हामीले हेर्ने हो भने यहाँबाट सोलिड र लिक्विडमा डिफरेन्सेस रहेछ भन्ने कुरा हामीले थाहा पायौँ अब हेर्नु त हामीले एउटा फोर्स दियौँ भने अहिले के हुन्थ्यो सर्टेन टाइम पछि यो गएर डिफ्लेक्सन कन्स्ट्यान्ट भएर बस्थ्यो भने अब यो डिफ्लेक्सन चाहिँ एक सेकेन्डमा त्यति डिफ्लेक्सन हुन्छ भने दुई सेकेन्डमा डिफ्लेक्सन बढ्दै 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 त्यो चाहिँ मुभ कन्टिन्युसली मुभ गर्ने भयो युनिफर्म भेलोसिटीमा हो यो प्रोपर्टी चाहिँ हाम्रो फ्लुइड र सोलिडलाई डिफ्रेन्सिएट गर्ने यो प्रोपर्टी भयो हामी अब यो हजुर डी थिटा भनेको स्ट्रेन हेर्नु त डिएक्स बाई डिवाई डिएक्स बाई डिवाई भनेको के थियो त एक्सतिर हुने डिफ्लेक्सन र वाईतिर हुने डिफ्लेक्सन अहिले हामीले सोलिडमा पनि यही कुरा हेरेका थियौँ त्यसलाई नै लिएर क्वान्टिफाई गर्दाखेरि चाहिँ हाम्रो यो यहाँ फिगरमा हेर्दाखेरि त डिफाई ड्यास थियो डिफाई ड्यास भनेको के हुने रहेछ डी थिटा बाई डिटी हुने रहेछ भनेर यसरी हामी निस्क्यौँ है त अब यो भ्यालु चाहिँ हामीले अहिले एकजना साथीले फ्रिक्सनको कुराहरू गर्नुभएको थियो नि हो त्यो भिस्कोसिटी पढ्दाखेरि पनि युज गर्छौँ यो चाहिँ अहिलेलाई सम्झिदिनु पऱ्यो है त तपाईँहरूले अब हामी यहाँबाट फर्दर अगाडि गएर हेर्ने हो भने के फरक रहेछ भन्ने कुरा हेरौँ है हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले लगाएको एक्सटर्नल सियर फोर्सले गर्दा के हुन्छ त डिफर्मेसन चाहिँ कन्टिन्युस हुन्छ अहिले के थियो फिक्स डिफर्मेसन थियो अथवा फाइनाइट केही एउटा क्वान्टिटीमा गएर रोकिने खालको डिफर्मेसन थियो भने अब डिफर्मेसन चाहिँ कन्टिन्युस हुन्छ अब हाम्रो के हुन्थ्यो त अहिले सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल स्ट्रेन हुन्थ्यो भने रेट अफ चेन्ज अफ स्ट्रेन हुने भयो यसलाई डिफर्मेसन रेट भनेर पनि भन्छौँ अथवा सियर स्ट्रेनको रेट भनेर पनि भन्छौँ हामीले अर्को एउटा प्रोपर्टी फिल्डमा ध्यान दिनुपर्ने चाहिँ फोर्स लगाएर हामीले छोडिदिने भने के भन्थ्यो ओरिजिनल कन्फिगुरेसनमा आउँथ्यो अथवा डिफ्लेक्सन जिरो हुन्थ्यो अब हामीले फोर्स छोडिदियो भने चाहिँ के हुन्छ त भने अब त्यो चाहिँ के हुन्छ त पहिलाको ठाउँमा आउँछ त आउँदै आउँदैन भयो त मुभ भइसक्यो हो यो चाहिँ डिफ्रेन्सेसहरू छ हेर्नुहोस् एउटा कन्टिन्युस डिफर्मेसन हुने रहेछ अर्को सियर इज डाइरेक्ट प्रोपोर्सनल टु स्ट्रेन सियर स्ट्रेनको रेटसँग हुने रहेछ अर्को भनेको चाहिँ हामीले फोर्स रिड्युस गर्दाखेरि ओरिजिनल कन्फिगुरेसनमा नआउने रहेछ भन्ने कुरा यसरी चाहिँ हाम्रो फ्लुइड र सोलिड डिफरेन्सिएट हुन्छ अब यो फ्लुइड भनेको के हो त ग्यास र लिक्विड दुइटै है अब यो फ्लुइडको बारेमा जानिसकेपछि हामी टाइप चाहिँ पछि लास्टमा यो च्याप्टर 3.1 पढ्नेको लास्टमा गएर चाहिँ अब फ्लुइडको टाइप्सहरूमा अरू पनि टाइप छ क्या हामीले अहिले पढेको यो प्रोपर्टी मान्ने खालको यसलाई हामी न्युटनियन फ्लुइड भन्छौँ नन न्युटनियन फ्लुइड हुन्छन् यस्तो डिफ्रेन्ट टाइपहरू छ हामी त्यसमा चाहिँ पहिला त्यो भिस्कोसिटीहरू पढ्छौँ जम्मै प्रोपर्टी पढेपछि अनि यो कुन प्रोपर्टीको आधारमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा हामीले रिजल्भ गरेको त भन्ने कुरामा चाहिँ हामी जान्छौँ है त अहिलेलाई अब हाम्रो अब फ्लुइड र सोलिड अथवा भनौँ फ्लुइडको टाइप्सहरूमा पनि के डिफ्रेन्सेस छ भन्ने कुरा हामी पढ्दैछौँ है त सबभन्दा पहिला हामीले कुनै पनि एउटा बिकरमा चाहिँ लगेर यसरी कुनै भाँडामा लगेर सोलिड राख्दियो भने यसले आफ्नो साइज अथवा सेपै चेन्ज गर्दैन जस्तो छ त्यस्तै बस्छ तर लिक्विड राख्दियो भने के गर्छ त भने लिक्विडको भोल्युम चाहिँ कन्स्ट्यान्ट हुन्छ जति पहिला हामीले तपाईँले एक लिटरको पानी लगेर बाल्टीमा हालिदिनु भयो भने त्यो एक लिटरको एक लिटरै हुने तर त्यसले सेप चाहिँ अब के लिन्छ त जुन भेसलमा हाल्यो त्यो भेसलको सेप चाहिँ यसले लिने भयो तर हाम्रो अर्को खालको फ्लुइड ग्यासमा चाहिँ के हुन्छ त भने तपाईँले भोल्युम सानो एकदम कम्प्रेस गरेर केहीमा राख्नु भएको छ अरे अर्को ठुलो कोठामा लगेर त्यो ग्यास छोडिदिनु भयो भने पनि त्यो के हुन्छ सबैतिर फैलिँदै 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 जान्छ त्यो फेनोमेनलाई हामी डिफ्युजन भन्छौँ डिफ्युजन भएर के गर्छ त भने इन्टायर भोल्युममा अब के हुन्छ त डेन्सिटी कम होला तर के हुन्छ त भने त्यो पुरै कोठा जे भयो है रोक्नुहोस् है त म यसलाई अलिकति कस्नु पऱ्यो हेलो ल ल अब मैले राम्रोसँग कसेँ अब चाहिँ नहुनु पर्ने है त ल हेर्नुहोस् है यसरी चाहिँ हाम्रो फ्लुइडमै चाहिँ के फरक रहेछ त भने एउटाले पुरै जस्तै भोल्युम छ भोल्युम कन्स्ट्यान्ट हुने रहेछ अर्कोमा चाहिँ के हुने रहेछ त यसरी हाम्रो सेप जुनमा हाल्यो त्यसमा त बसिदिन्छ तर इन्टायर कम्पार्टमेन्ट नै फिल गरिदिन्छ भनेको कुनै पनि हामीले ग्यास लिइरहेको छौँ त्यसलाई कुनै चिजमा हामीले राख्यौँ भने भोल्युम चाहिँ अब इन्क्रिज अथवा डिक्रिज हुन मिल्ने रहेछ तर फ्लुइडको केसमा चाहिँ जेनरल केसेसमा के हुन्छ भोल्युम चाहिँ कन्स्ट्यान्ट हुन्छ यसरी चाहिँ डिफ्रेन्स छ है अब हामीले यहाँनिर पढेकोबाट हेरौँ त थोरै एमसिक्यू
सब्सटेन्स विच डिफर्म्स कन्टिन्युसली अन्डर एक्सन अफ सियर स्ट्रेस भन्छ. कुन हो त हामीले पढेको हो? यसमा हेर्नुहोस् है, कहिले कहिले अप्सन यस्तो भइदियो, ग्यास पनि हो लिक्विड पनि हो दुइटैको नाम त तर फ्लुइड हो नि त, यसरी हाल्दाखेरि फ्लुइड बेस्ट एन्सर भयो. अब यहाँनिर हेर्नुभयो भने कहिले कहिले फ्लुइड भनेर तपाईँलाई भन्नु पऱ्यो भने के भन्छ भने सियर फोर्सलाई रेसिस्ट गर्न नसक्ने भनेर पनि भन्छ. त्यो भन्यो भने पनि के रहेछ, फ्लुइड नै भने रहेछ भनेर बुझ्नु पऱ्यो है त. त्यस्तै अर्को एउटा क्यारेक्टर हेरौँ, आइडियल फ्लुइड भनेको के हो त भनेर भनिहाल्छ. यसमा तपाईँलाई हजुर पहिलाको एन्सर, पहिलाको एन्सर फ्लुइड भयो. यहाँनिर हेर्नुहोस् त, यसमा मैले अब तपाईँलाई यो लास्टको अप्सन हो भनेर यो फ्रिक्सनलेस र इन्कम्प्रेसिबल भन्ने चाहिँ अहिले चाहिँ यो सम्झिराख्नुहोस् है भनेर भने है, किनभने अब हामीले पढ्ने प्रोपर्टीमा यो दुईवटा चाहिँ एकदमै धेरै इन्टेन्सिभली युज गर्छौँ यो प्रोपर्टीबाट. हामीले म्युट गरेर पढिदिनु होला है. यसको के भयो त, अप्सन डी चाहिँ एन्सर हो. अहिले चाहिँ तपाईँले यो अप्सन के हो भनेर यो फ्रिक्सनलेस हुन्छ र इन्कम्प्रेसिबल हुन्छ भन्नेसम्म मात्रै बुझ्नुहोस् है त. यो हामी यसको बेलामा चाहिँ पछाडि इन्टेन्सिभली डिस्कसन गर्छौँ. ल अब हामी जाउँ, हामीले फ्लुइडको हजुर भन्नुहोस् त हजुर, हामी न्युटनियन लमा पुगेकै छैनौँ, नातिनुहोस् बिस्तारै है. हामी भिस्कोसिटी पढ्ने बेलामा अनि त्यसपछि बल्ल टाइप अफ फ्लुइड भन्ने बेलामा बल्ल अनि न्युटनियन नन न्युटनियनमा जान्छौँ क्या. अहिले हामीले हेर्नु त केही पनि पढाएको छैन, अहिले त बेसिक म्याटरको क्यारेक्टर मात्रै पढिरहेको छौँ कि. अब बल्ल चाहिँ हामी फ्लुइडको प्रोपर्टीमा जाँदै जाँदैछौँ, त्यति प्रोपर्टी पढेर भ्याएपछि अनि बल्ल त्यो प्रोपर्टीको आधारमा हामीले डिफ्रेन्ट क्राइटेरियामा चाहिँ फ्लुइडलाई डिभिजन गर्छौँ क्या. त्यतिखेर लास्टमा भनेको भोलि लास्टतिर चाहिँ हामी त्यो त्यतातिर जान्छौँ है त. त्यतिखेरसम्म पनि तपाईँको एन्सर आएन भने अनि त्यतातिर हामी जाउँला है. ल हेर्नुहोस् है, अब प्रोपर्टी अफ फ्लुइड त हामीले पढ्ने. प्रोपर्टी पढ्दाखेरि दुईवटा मेजर टाइप हुन्छ कि, एउटा हामी एक्सट्रिन्सिक प्रोपर्टी भन्छौँ, अर्को इन्ट्रेन्सिक प्रोपर्टी भन्छौँ. एक्सटेन्सिङ प्रोपर्टी भनेको कस्तो हो त भने, यो चाहिँ कति म्याटर हामीले लिइरहेछौँ भन्ने कुरामा डिपेन्ड गर्छ. अथवा तपाईँले यति केही सामान लिनुभयो कि अथवा धेरै सामान लिइराख्नु भयो कि भन्ने कुरामा डिपेन्ड गर्छ भने, साइजमा डिपेन्ड गर्छ भने, त्यो चाहिँ के हो त एक्सटेन्सिङ प्रोपर्टी हो. भनेको बाहिरबाट हेर्दाखेरि देख्न मिल्ने अथवा क्वान्टिफाई गर्न मिल्ने. त्यस्तै इन्ट्रेन्सिक प्रोपर्टी भनेको के हो त भने, मासमा अथवा म्याटर कति ल्याएछ भन्ने कुरामा डिपेन्ड नगर्ने खालको प्रोपर्टी. हामीले पढ्नुपर्नेमा एक्सटेन्सिक प्रोपर्टी केहरू पढ्नुपर्छ त भने, एक्सटेन्सिङ प्रोपर्टी चाहिँ हामीले मास अथवा भोल्युम अथवा वेट चाहिँ यो चाहिँ कति म्याटर हामीले लिइरहेछौँ भन्ने कुरामा डिपेन्ड गर्ने भयो. त्यस्तै हामीले बोल्नु पर्ने इन्ट्रेन्सिक प्रोपर्टी चाहिँ के हो त भने, हामीले मेल्टिङ पोइन्ट बोइलिङ पोइन्टतिर जाँदैनौँ हामी, त्यो भयो भए थर्मोडाइनामिक्सतिर पढ्नु परेको भए हामीले त्यो इम्पोर्टेन्ट हुन्थ्यो. अब हामी इन्जिनियरिङ एस्पेक्टमा गइसकेपछि हामीलाई यो प्रेसरका कुराहरू, डेन्सिटीका कुराहरू, कलरका कुराहरू, यिनीहरूमा चाहिँ हामी अर्डरका कुराहरूमा चाहिँ केही सेनिटरीतिर चाहिएला अर्डर र कलरको कुराहरू, अनि हामीलाई चाहिँ यहाँ चाहिँ प्रेसर डेन्सिटीहरू जस्ता कुरा चाहिँ हामीले इन्ट्रेन्सिङ प्रोपर्टीमा पढ्छौँ. अब अलिकति डिटेलमा जाउँ प्रोपर्टीहरूमा. प्रोपर्टी हामीले फर्स्टमा पढ्ने प्रोपर्टी भनेको मास पर युनिट भोल्युम, अथवा यसलाई मास डेन्सिटी अथवा डेन्सिटी मात्रै भन्छ. हेर्नुहोस् है, तपाईँलाई डेन्सिटी मात्रै भनिदियो भने पनि मास डेन्सिटी हो, तर कहिले कहिले वेट डेन्सिटी भनेर पनि भनिदिन्छ. त्यो भन्यो भने चाहिँ हामीले जेनरल पढेको केजी पर मिटर क्युबभन्दा फरक हो भनेर चाहिँ भन्नु चाहिँ बुझ्नु पऱ्यो. अब अहिले डिफिनेसनहरू त सबैहरू हामी सबैले पढिरहेको कुरा, मास पर युनिट भोल्युम अथवा केही पनि चिज मेरो 100 केजी छ त्यसको भोल्युम चाहिँ 1000 मिटर क्युब छ भनेर दियो भने डेन्सिटी कति भन्यो भने के गर्नु पऱ्यो त, डेन्सिटीलाई हामी रोले डिटरमाइन गर्छौँ, मास भाइ भोल्युम गरिदिने बित्तिकै यति सजिलो तरिकाले तपाईँको आउँछ. अब यो डेन्सिटीले के चाहिँ सिग्निफाई गर्छ भने, तपाईँले एउटा फिक्स्ड भोल्युम चिज लिइराख्नु भएको छ भने, कुन चाहिँ गरौँको छ होला भनेर कसैले भन्छ भने, डेन्सिटी जुनको बढी छ त्यो चाहिँ गरौँ भयो. अथवा हाम्रो डेन्सिटीले के चाहिँ दिन्छ भनेर भन्यो भने, यसले चाहिँ ह्याप्पिनेस अफ फ्लुइड भनेर दिन्छ कि. कतिको यतिवटा भोल्युम लिइरहेछौँ भने त्यो चाहिँ कतिको कुन गरौँगो, कुन कम गरौँगो, कति चाहिँ गरौँगो भन्ने त्यो कुरालाई क्वान्टिफाई गर्छ. अब यो च्याप्टरमा एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ, एउटा युनिट इम्पोर्टेन्ट, अर्को युनिटको कन्भर्जन भनेको एसआई युनिटमा तपाईँलाई दिन्छ, सिजिएसमा सोध्छ हो त्यो कन्भर्जन, र अर्को थर्ड भनेको चाहिँ डाइमेन्सन. हामीले जम्मै पढ्ने फर्मुलाको चाहिँ त्यो तिनवटा एप्रोचमा जानु पऱ्यो, एउटा युनिट कन्भर्जन, अर्को बेसिक फर्मुला त हुने भइहाल्यो, त्यहाँबाट हामीले युनिट थाहा पाउँछौँ, युनिट थाहा पाएर त्यसको डाइमेन्सन निकाल्नेतिर. अब हामी बेसिक यो म्यास यहाँबाट पढौँ त, हाम्रो डेन्सिटीको चाहिँ युनिट के हुन्छ त भनेर हेर्ने भने, मासको एसआई युनिट केजी हुने भयो, भोल्युमको एसआई युनिट के भयो, मिटर क्युब, यसलाई हामी केजी पर मिटर क्युब भनेर भन्छौँ. यो एमकेएस युनिट अथवा एसआई युनिट भयो. सिजिएसमा भन्नु पऱ्यो भने के हुनुभयो त, केजीको ग्राम हुने भयो, मिटर क्युबको सिएम क्युब. अब हो यहीँबाट कन्भर्जन आइदिन्छ. हेर्नुहोस् त, तपाईँलाई मैले
1000 ग्राम भनेको कति केजी भनेर भन्यो भने के हुन्छ तपाईँको एन्सर कति होला? 1 केजी सामान्य थियो, तर थाउजेन्ड ग्राम पर सिएम क्यूब भन्यो भने यो चाहिँ थाउजेन्डभन्दा बढी हुन्छ कि घटी हुन्छ होला? हो, यस्तो कन्भर्जनको लागि अब हामीलाई युनिट कन्भर्जन चाहिने। अब हेर्नुहोस् है, अहिले हेरौँ हामी 1 ग्राम पर सिएम क्यूब भनेको चाहिँ केजी पर मिटर क्युबमा लानु पऱ्यो भने कसरी लाने। अब मैले एउटा गरिदिन्छु, तपाईँ त्यसपछि हामी सँगसँगै गर्नुपर्छ है नेक्स्ट फर्मुलाबाट पढ्दाखेरि। हेर्नु त, पहिला के गर्नु पऱ्यो, ग्रामबाट हेर्नु पऱ्यो, 1 ग्राम भनेको कति केजी हो त, 1/1000 केजी, ग्राम केजीमा यसरी लानु मिल्यो। अब सिएमलाई मिटरमा लानु पऱ्यो, 1 सेन्टिमिटर भनेको कति मिटर हो त, 1/100 मिटर। भनेपछि अब यसलाई लेखिदिउँ त, यो भनेको के रहेछ त, 1 ग्राम/1 सिएम क्यूब। अब यसलाई तपाईँले लेख्नुहुन्छ भने हामीले के गर्न सक्यो त, ग्रामलाई केजीमा लाने भनेको 1 ग्राम भनेको त 1/1000 केजी रहेछ, 1 सिएम भनेको के रहेछ त भने 1/100 मिटर रहेछ यसको क्युब। यहाँबाट तपाईँले क्यालकुलेसन गर्नुभयो भने यहाँबाट के आउँछ त, 1000 केजी पर मिटर क्युब। हो, यस्तो युनिट कन्भर्जनबाट धेरैचोटि क्वेसन सोध्ने पनि गरिहाल्छ। अब यो युनिट कन्भर्जन तपाईँले यसरी गर्ने हो है। अब तपाईँलाई 1 केजी पर मिटर क्युब भनेको कति ग्राम भन्यो भने पनि, 1 केजी भनेको 1000 ग्राम, 1 मिटर भनेको 100 सेन्टिमिटर भनेर त्यसरी चाहिँ तपाईँले गरेर यही कुरा चाहिँ निकाल्न सक्नु पऱ्यो है त। अब यो युनिट जानिसकेपछि हामीलाई डाइमेन्सन भनेर सोध्छ भने के गर्ने त, हेर्नु त, युनिट के हो, केजी पर मिटर क्युब हो। केजी भनेको मासको युनिट, मिटर भनेको लेन्थको युनिट, लेन्थको पावर -3, यो चाहिँ के रहेछ त, डाइमेन्सन अफ डेन्सिटी रहेछ। हो, यसरी चाहिँ हामी निकाल्छौँ। अब डेन्सिटीले के रिप्रेजेन्ट गर्छ भने, कुन गरुङ्गो कुन हलुङ्गो भन्नेको एउटा सेन्स दिन्छ है। ठ्याक्कै क्वान्टिफाई त वेटले अथवा मासले गर्ने भयो, तर त्यसको सेन्स दिने काम चाहिँ केले गर्छ त, डेन्सिटीले गर्ने भयो। अब हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ यो फेनोमेनाहरू टेम्परेचर अथवा प्रेसरसँग कसरी रिलेटेड छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। अब त्यो चाहिँ हरेक जस्तो हामी यहाँबाट पढ्ने सबै प्रोपर्टीमा चाहिँ त्यो चाहिँ तपाईँलाई गर्छ। क्वेसन सोधिदिन्छ, टेम्परेचर बढाउनु भयो भने भिस्कोसिटी के हुन्छ भनिदिन्छ, अथवा टेम्परेचर बढाउनु भयो भने काइनेमेटिक भिस्कोसिटी के भनिदिन्छ, टेम्परेचर बढायो भने भोल्युम के भनिदिन्छ। हो, यस्तो क्वेसनहरू पनि सोध्ने गरिरहेको छ। त्यही भएर सबै प्रोपर्टीको हामी त्यो पोतिर जान्छौँ। सबैभन्दा पहिला त हौ, इफेक्ट अफ टेम्परेचर, टेम्परेचर बढायो भने के हुन्छ होला, घटायो भने के हुन्छ। अब सबैभन्दा पहिला जाउँ, हामीले फ्लुइड भन्ने बित्तिकै के पढाएको छौँ त, हेर्नु त, फ्लुइड भनेको एउटा लिक्विड भन्ने छ, अर्को के छ त भने ग्यास भन्ने छ। यो दुइटैमा फरक फरक प्रोपर्टी देख्नु है। सबैभन्दा पहिला जाउँ लिक्विडतिर। अब हामीले के गर्यौँ रे भने, यो डेन्सिटीको त थाहा भइसक्यो हामीलाई, मास डिभाइडेड बाई भोल्युम रहेछ। अब टेम्परेचर बढायो भने मास के हुन्छ होला, हेर्छ, टेम्परेचर बढाइदिनु भयो मास के हुन्छ होला, केही पनि हुँदैन। मास भनेको त एमाउन्ट अफ क्वान्टिटी हो, त्यो त केहीसँग नि टेम्परेचर प्रेसर केहीसँग डिपेन्डेन्ट हुँदैन। भनेपछि मास टेम्परेचर बढिरहेको छ रे भने मास त के रहेछ, मास त कन्स्ट्यान्ट हो, जति पहिला थियो त्यति नै हुन्छ। भोल्युम के हुन्छ होला टेम्परेचर बढ्यो भने, हेर्नु त, टेम्परेचर बढ्यो भने मोलिक्युलर टाढा टाढा जान्छ, भोल्युम इन्क्रिज हुन्छ। भनेपछि भोल्युम चाहिँ के हुन्छ, भोल्युम चाहिँ के हुने रहेछ, भोल्युम इन्क्रिज हुने रहेछ। अब तलको चिज ठुलो भयो भने यो के हुन्छ होला, डेन्सिटी डिभाइड, तब ठुलोले डिभाइड गर्नु पऱ्यो भने के हुने रहेछ, डेन्सिटी घट्ने रहेछ। भनेको यसरी चाहिँ तपाईँले सोच्नु पऱ्यो है त। हाम्रो अब सेम कुरा हेर्नु त, लिक्विडमा भास त ग्यासमा पनि के हुन्छ त, मास त कन्स्ट्यान्ट, भोल्युम के हुन्छ त, टेम्परेचर थोरै बढ्यो भने भोल्युम धेरै बढिदिन्छ। भनेको धेरै ऱ्यापिडली के हुने रहेछ, डेन्सिटी घट्ने रहेछ। रेट अफ डिक्रिज के हुने रहेछ त, धेरै हुने रहेछ ग्यासमा, रेट अफ डिक्रिज चाहिँ के हुने रहेछ, लिक्विडको केसमा थोरै हुने रहेछ। भन्ने कुरा यसरी चाहिँ तपाईँलाई एमसिक्यू जे दिए पनि अब निकाल्नु पऱ्यो है। डेन्सिटी जेनरली डिक्रिजेज अन इन्क्रिजिङ टेम्परेचर, डेन्सिटी इन्क्रिजेज अन डिक्रिजिङ टेम्परेचर। तर यसमा एउटा एक्सेप्सन छ, हाम्रो वाटर। हामीले धेरै पहिला पढ्यो होला नि, यसरी हाम्रो यसरी ताल छ, माथि जम्मै जम्या हुन्छ तर मुनिपट्टि माछा हुन्छ भन्ने कुराहरू पढाएको थियौँ होला फिजिक्समा। हो, यो कुरा किन हुन्छ त भने, हाम्रो वाटरको केसमा चाहिँ यसको डेन्सिटी म्याक्सिमम, डेन्सिटी म्याक्सिमम कहाँ हुन्छ भने 4 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ हामीले पढेको यो 1000 केजी पर मिटर क्युब भन्ने जुन डेन्सिटी पढ्छौँ त्यो चाहिँ 4 डिग्री सेल्सियसमा हुन्छ। अब त्योभन्दा टेम्परेचर बढाइदेऊ रे, टेम्परेचर बढाएर 5 डिग्री सेल्सियस गऱ्यो भने
हामीले के पढायौ भने त टेम्परेचर बढायो भने प्रेसर के सरी डेन्सिटी के हुन्छ त डिक्रिज हुनुपर्ने 5 डिग्री सेल्सियस बढाउँदाखेरि डिक्रिज हुन्छ ल 919 भयो होला यहाँबाट घटाइदिउँ त हामी 3 डिग्री सेल्सियस बनायो भने टेम्परेचर के हुन्थ्यो होला टेम्परेचर घटायो भने डेन्सिटी के हुन्थ्यो होला डेन्सिटी त इन्क्रिज हुनुपर्छ भने अब तर हाम्रो वाटरको केसमा के हुन्छ त सबैभन्दा हाइएस्ट 4 डिग्री हाइएस्ट 4 डिग्री भने त अब टेम्परेचर बढाए पनि घट्नु पऱ्यो टेम्परेचर घटाए पनि के गर्नु पऱ्यो त घट्नु पऱ्यो भनेको यो पनि 9.9 हुँदो रहेछ भनेको म्याक्सिमम फ्लोमा हुने रहेछ 1000 हामीले पढेको का वाटरको डेन्सिटी भन्ने कुरा त्योभन्दा टेम्परेचर बढाए पनि घटाए पनि डेन्सिटी चाहिँ डिक्रिज हुँदो रहेछ भन्ने चाहिँ यो वाटरको एक्सेप्सन केस है त्यो बाहेक अरू जम्मै फ्लुइडमा चाहिँ मेजोरिटी अफ फ्लुइडमा भनौँ यो चाहिँ हामीले डेन्सिटी र टेम्परेचर रिलेसन चाहिँ यसरी एउटा इन्क्रिज हुँदा अर्को घट्ने खालको हुन्छ अब केही तपाईँले अब सम्झिनुपर्ने हेर्नुहोस् है वाटरको हामीले हेर्ने हो भने चाहिँ के देख्छौँ त भने 4 डिग्री सेल्सियसमा सबैभन्दा धेरै हुन्छ त्यहाँबाट टेम्परेचर घटायो भने पनि घट्दै जान्छ टेम्परेचर बढायो भने पनि यसरी घट्दै घट्दै जाने भयो यो चाहिँ एनामोलस बिहेभियर अफ वाटर भनेको के हो भनेर क्वेसनहरू आयो भने यसरी तपाईँले हेर्नु पऱ्यो अब डेन्सिटी तपाईँको यस्तो भइरहेछ भनेपछि भोलुम के भइरह होला हेर्नु त भोलुम 4 डिग्री सेल्सियसमा के हुन्छ होला मेरो 1 केजी छ भोलुम के हुन्छ होला भोलुम चाहिँ के हुने भयो त भोलुम मिनिमम हुने रहेछ भनेको टेम्परेचर घटाउँदाखेरि पनि भोलुम इन्क्रिज हुन्छ टेम्परेचर बढाउँदाखेरि पनि के हुन्छ भोलुम इन्क्रिज हुने रहेछ हो यस्तो एनामोलस बिहेभियर तपाईँले हेर्नु त डेन्सिटीको टर्ममा नसोधेर मैले भोलुमको टर्ममा सोधेको भए पनि के हुन्छ त अब तपाईँले एन्सर गर्न सक्नु पऱ्यो है त किनभने हामीलाई डेन्सिटी र भोलुमको त फर्मुला थाहा छ एउटा बढ्दाखेरि अर्को घट्नुपर्छ भन्ने कुरा मास कन्स्ट्यान्ट छ भने हो त्यसरी फर्मुलाबाट तपाईँले कुन डाइरेक्टली प्रोपोर्सनल कुन इन्भर्सली प्रोपोर्सनल भन्ने कुराहरूबाट चाहिँ एमसीक्यू धेरै सोध्ने गरेर देखिन्छ है ल अब केही कमन फिल्डहरूको तपाईँले यसो सम्झिदिनु भयो भने यो चाहिँ तपाईँलाई एन्सरमा नदिन पनि सक्छ क्या क्वेसनमा चाहिँ नदिन पनि सक्छ जस्तो वाटरको 1000 भनेर कहिले पनि दिँदैन मर्करीको पनि यो स्ट्यान्डर्ड भ्यालु हो 13600 केजी पर मिटर क्युब यो पनि नदिन पनि सक्छ त्यस्तै वाटरको पनि अराउन्ड यो 1.125 भन्ने यो स्ट्यान्डर्ड भ्यालु यति यो अराउन्डमा हुन्छ भन्ने चाहिँ सम्झिनु होला है 1.2 समथिङ हुन्छ भनेर चाहिँ वाटरको डेन्सिटी पनि सम्झिनु पऱ्यो यो जम्मै के हो त केजी पर मिटर क्युब अथवा एसआई युनिटमा हो ओइलको चाहिँ यो रेन्जमा हुन्छ अब ओइल भन्ने बित्तिकै के को ओइल तोरीको तेल हो कि सनफ्लावरको होला रे अथवा हामीले हाल्ने पेट्रोल डिजेल होला रे यसमा रेन्ज धेरै डाइभर्स हुन्छ तर जेनरल्ली अराउन्ड केही पनि दिएन भने तपाईँलाई के चाहिँ भ्यालु राखेर मैले गेस गर्ने त भन्दाखेरि यो अराउन्ड 800 अराउन्डमा राखेर चाहिँ तपाईँले डेन्सिटी राखेर अनि मेरो केही एन्सर आउँछ कि भनेर एटेम्प्ट गर्दाखेरि चाहिँ त्यसरी जानु पऱ्यो नभए जेनरली ओइलहरू भन्यो केही भन्यो भने वाटरको केस बाहेक जेनरली चाहिँ अरू चाहिँ दिएकै हुन्छ है तर दिएन भने पनि यो कमन चाहिँ तपाईँले याद गर्नुपर्ने भयो अब यो डेन्सिटी हामीले भन्यौँ नि डेन्सिटी भनेको के हो त भने 1 मिटर क्युब भोलुममा कति मास छ अथवा भनौँ 1 मिटर क्युब हामीले भोलुम केही चिजको लिइरहेको छौँ भने त्यसलाई मैले जोग्दाखेरि कति गरुङ्गो छ भन्ने कुरा दिइरह अब यो त्यसकै ठ्याक्क रेसिप्रोकल भनेको स्पेसिफिक भोलुम छ स्पेसिफिक भोलुम भनेको के हो त भने 1 केजी मैले केही मेटेरियल लिइरहेको छु भने त्यसको भोलुम कति 1 केजी मैले पानी लिएँ भने त्यसको भोलुम कति अथवा 1 केजी मैले मर्करी लिएँ भने त्यसको भोलुम कति भन्ने कुरा चाहिँ के हो त स्पेसिफिक भोलुम हो यो चाहिँ कसरी के हो त स्पेसिफिक भोलुम भनेको भनेपछि भोलुम हेर्नुहोस् त भोलुम पर युनिट मास रहेछ भनेको हाम्रो यो डेन्सिटीको रेसिप्रोकल रहेछ भनेपछि अब टेम्परेचर बढ्यो भने के हुन्छ भनेर मैले भने स्पेसिफिक भोलुम के हुने रहेछ बढ्ने रहेछ टेम्परेचर घट्यो भने के हुन्छ भने स्पेसिफिक भोलुम घट्ने रहेछ हो यसरी हामीले थाहा पाउने रहेछौँ अब यसको डाइमेन्सन पनि के हुने भयो त हेर्नु त 1/(m)^-3 भनेपछि के हुने भयो त यमको -1, l^3 हुने भयो यसरी डाइमेन्सन पनि निकाल्न सक्ने भयो टेम्परेचरसँगको रिलेसन पनि हामीले यसरी क्वान्टिफाई गर्न सक्यौँ अब यसको युनिट के भनेर मैले भने तपाईँ युनिट भनिदिनुहोस् त ल के रहेछ भोलुम भनेपछि मिटर क्युब पर केजी यसरी हामीले निकाल्ने भयो अब यसमै तपाईँले अब के गर्नु पऱ्यो त सिजिएसमा सिएम क्युब पर ग्राम हुन्छ अब यो दुइटा बिचको कन्भर्जन कसरी निकाल्ने भन्ने कुरामा चाहिँ अब तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो है यो बेसिक भइहाल्यो ठ्याक्क अहिलेकै उल्टो भने भयो अब त्यहाँबाट अलिकति अगाडि जाने भने अहिले मैले भनेको थिएँ तपाईँलाई डेन्सिटी भन्यो भने त मास डेन्सिटी हो तर कहिले कहिले मास नभएर वेट डेन्सिटी भनिदिन्छ वेट डेन्सिटी भनेको के हो त वेट पर युनिट भोलुम है वेट पर युनिट भोलुम भनेकोलाई के पनि अर्को नाम भन्छ भने स्पेसिफिक वेट भनेर भन्छौँ हामी भनेको एउटा युनिट भोलुमको अथवा 1 मिटर क्युब भोलुमको चाहिँ वेट कति भन्ने कुरा वेट भन्ने बित्तिकै हेर्नु त मास भनिन्छ ठिक थियो मास के हुन्थ्यो त
मास त कुनै पनि ठाउँमा हामीले नाप्यो, प्रेसर जतिमा नाप्यो अथवा टेम्परेचर जतिमा नाप्यो पनि मास कन्स्ट्यान्ट हुन्थ्यो। तर अब मासलाई हामीले के गरिरहेछौँ त भने मास इन्टु ग्राभिटी बाई भोलुम गरिरहेछौँ भने चाहिँ यदि ग्राभिटीको यो कन्स्ट्यान्टको भ्यालु जीको भ्यालु फ्लक्चुएसन भइरहेछ भने तब पनि हाम्रो के हुने रहेछ वेटको डेन्सिटी अथवा स्पेसिफिक वेट चाहिँ के हुने रहेछ चेन्ज हुने रहेछ। त्यसको बारेमा पनि अब हामी चाहिँ त्यो कुरामा हामीले भोलुम चेन्जको बारेमा त अहिले डेन्सिटी पढ्दा पनि पढाएको थियौँ भने अब यो ग्राभिटेसनल कन्स्ट्यान्टको यो ग्राभिटेसनल कन्स्ट्यान्ट नभनौँ एक्सिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु चेन्ज हुँदाखेरि चाहिँ कसरी चाहिँ इम्प्याक्ट गर्छ हाम्रो स्पेसिफिक वेट भन्ने कुरा पनि अब हामी चाहिँ यहाँ पढ्छौँ। फर्मुला सहिलो छ हेर्नु त, वेट बाई भोलुम भनेपछि यसलाई मैले के लेख्नु मिल्यो त भने मास बाई भोलुम इन्टु जी लेख्नु मिल्यो अथवा यसलाई के लेख्नु छ रोजी भनेर लेख्नु पऱ्यो। यसलाई जेनरली हामी गामाले डिनोट गर्छौँ, गामा भनेको स्पेसिफिक वेट। अब युनिट के भनेर मैले तपाईँलाई सोधेँ, युनिट के चाहिँ होला हेर्नुहोस् त, डेन्सिटीको के थियो केजी पर मिटर क्युब थियो इन्टु के भयो त एक्सिलरेसन ड्यु टु ग्राभिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर भयो। मास र एक्सिलरेसन मल्टिप्लाई गरिरहेछ भने त्यसको युनिट के हुन्छ फोर्स हुन्छ, मास इन्टु एक्सिलरेसन हेर्नु त मास इन्टु एक्सिलरेसन भनेको त फोर्स हो, त्यही भएर यसको युनिट न्युटन पर मिटर क्युब लेखेको पनि देखिन्छ अथवा वेटको युनिट न्युटन। त्यसपछि गएर के छ त भने यसरी अनि हाम्रो वेट पर युनिट भोलुम हो भनेपछि भोलुमको युनिट मिटर क्युब यसरी पनि लेखिन्छ। अर्को वे के छ त भने सबैलाई केजी पर केजी मिटर सेकेन्डमा लैदिने भनेको केजी न्युटन भनेको के रहेछ त केजी मिटर पर सेकेन्ड स्क्वायर रहेछ डिभाइड बाई के त मिटर क्युब गरिदियो अरे। अब यसलाई तपाईँले क्वान्टिफाई गर्नुभयो भने त के हुन्छ केजी हुने भयो सेकेन्ड स्क्वायर तल गयो मिटर र मिटर क्युबमा काटेपछि बाँकी रहेको मिटर स्क्वायर भयो भनेको यो पनि एउटा युनिट हुने रहेछ जुन युनिटमा पनि दिन मिल्यो। अब तपाईँलाई मैले डाइमेन्सन के हो भनेर भन्यो भने के हो त डाइमेन्सनको लागि हामीलाई युनिट केमा चाहिन्छ के केजीमा केजी मिटर सेकेन्डहरू स्ट्यान्डर्डमा चाहियो। अब यहाँबाट हेर्नुभयो नि त मास माथि छ लेन्थ माइनस टु टाइम माइनस टू यो चाहिँ डाइमेन्सन रहेछ भनेर यसरी निकाल्न सकिने भयो। अब हामी जाउँ यसमा चाहिँ सिजिएस चाहिँ के त भन्ने कुरामा हेर्नुहोस् है, सिजिएस युनिट चाहियो भने न्युटन पर मिटर क्युब छ, त्यसको सिजिएस के हुन्छ त फोर्सको सिजिएस डाइन हुन्छ, मिटरको के हुन्छ त सिएम हुन्छ भनेको डाइन पर सिएम क्युब हुँदो रहेछ। अब यसमा पनि हामी जाउँ सेम कन्भर्जन गर्न जाउँ है, हामीलाई हेर्नुहोस् है के दियो त भने वान न्युटन पर मिटर क्युब भनेको चाहिँ कति डाइन पर सेन्टिमिटर क्युब भनेर अब यो निकाल्नु पऱ्यो। कसरी निकाल्ने हो त भने सेम अहिलेको कुरा ल मलाई न्युटनबाट डाइन निकाल्नु परेको छ भने पहिला मैले के गरिदिन्छु त न्युटनलाई त स्ट्यान्डर्ड मलाई थाहा भएको चिजमा लिएर जान्छु नि त भनेको तपाईँलाई यतिकै न्युटन भनेको डाइन कति हो भनेर थाहा छ भने त्यो मजाले गर्न पाउनुभयो, थाहा छैन भने के गर्ने त भने मलाई त सिजिएसमा लानु परेको हो नि त सिजिएस लानको लागि पहिला जम्मैलाई एसआईमा लिएर जाउँ त्यसपछि अनि सिजिएसमा लिएर जाउँला त्यो एप्रोचबाट जान पाउनुभयो भनेको पहिला मैले के गरिदिएँ त यसलाई भने न्युटनलाई केजी मिटर पर सेकेन्ड स्क्वायर लेखिदिएँ डिभाइड बाई मिटर क्युब गरेँ, त्यो गऱ्यो भने के आउँछ त केजी पर मिटर स्क्वायर पर अर मुनिपट्टि सेकेन्ड स्क्वायर। अब यो युनिटलाई मैले के गर्नु पऱ्यो त भने यसलाई चाहिँ मैले सिजिएसमा लानु पऱ्यो, सिजिएसमा लानु पऱ्यो भने केजीलाई ग्राममा लानु पऱ्यो, एक केजी भने के हो त थाउजन्ड ग्राम डिभाइड बाई मिटरलाई सेन्टिमिटरमा लानु पऱ्यो भनेको हन्ड्रेड सेन्टिमिटरको स्क्वायर सेकेन्ड त सेकेन्डै हुने भयो। यहाँबाट तपाईँले गर्नुभयो भने माथि थाउजन्ड ग्राम आयो तलपट्टि के आयो त हन्ड्रेड यसरी चारवटा सिएम स्क्वायर सेकेन्ड स्क्वायर आयो। यहाँनिर यसरी काट्यो भने के आउने रहेछ त यहाँबाट 0.1 ग्राम पर सिएम स्क्वायर सेकेन्ड स्क्वायर, यो त सिजिएस हो अथवा यसलाई के लेख्नु मिल्यो डाइन पर सिएम क्युब लेख्नु पऱ्यो भनेको वान न्युटन पर मिटर क्युब भनेको के रहेछ त 0.1 डाइन पर सिएम क्युब रहेछ। हो यसरी चाहिँ तपाईँलाई युनिट कन्भर्जनबाट एकदमै धेरै क्वेसनहरू सोधिदिन सक्ने चान्सेस है, युनिट कन्भर्जन जान्नुभयो भने तपाईँलाई यो डाइमेन्सन निकाल्ने भन्ने कुरा त समस्यै हुने भएन। यसरी हामी स्ट्यान्डर्डमा जान्छौँ, स्ट्यान्डर्डमा गएपछि अनि यसलाई चाहिँ सिजिएस लाने भन्ने कन्सेप्टमा जानुभयो भने अनि यो चाहिँ गाह्रै हुने भएन है। हो यसरी हामीले के निकाल्यो त्यो त वेट डेन्सिटी भन्छ अथवा स्पेसिफिक वेट भन्छ भने यसरी क्वान्टिफाई गर्न सक्ने भयौँ। अब यहाँनिर पनि हेरौँ त टेम्परेचरको चेन्जको इफेक्ट, टेम्परेचरको चेन्जको इफेक्ट हेर्ने अरे
अब म कुनै एउटा पार्टिकुलर पोजिसनमा यहाँनिर बसिरहेको छु भने यहाँको टेम्परेचर धेरै बढ्यो घट्यो भने एक्सिलेरेसन ड्यु टु ग्राभिटीमा केही फरक पर्छ कि पर्दैन होला? सोच्नुहोस् त, इस पर्दैन। एक्सिलेरेसन ड्यु टु ग्राभिटी केसँग मात्रै रिलेटेड हुन्छ त? रेडियस अफ अर्थसँग, अथवा हामी चाहिँ सेन्टरबाट कति टाढा छौँ त्योसँग मात्रै हुन्छ, डिपेन्ड गर्छ। भनेपछि टेम्परेचर बढायो भने यो कन्स्ट्यान्ट हुने रहेछ, यो कन्स्ट्यान्ट रहेछ। अब डेन्सिटी चाहिँ चेन्ज हुन्छ, टेम्परेचर बढायो भने के हुन्थ्यो? डेन्सिटी घट्थ्यो। भनेपछि अब के हुने रहेछ? हाम्रो स्पेसिफिक वेट पनि घट्ने रहेछ। त्यस्तै टेम्परेचर घटायो भने के हुन्छ? रोको भ्याल्यु अथवा डेन्सिटी बढ्थ्यो, स्पेसिफिक वेट पनि बढ्ने रहेछ। त्यो भयो टेम्परेचरसँग। अब जी छ भनेपछि के हुने रहेछ? लोकेसनसँग अथवा भनौँ ल्याटिट्युड लङ्गिट्युड, कहाँनिर छ अर्थको कुन ठाउँमा छ भन्नेसँग पनि डिपेन्ड हुने रहेछ। अब हामीले हेऱ्यौँ भने हाम्रो अर्थ त यस्तो किसिमको छ, हो, माथिबाट बल छ नि पोलतिर। भनेपछि त्यहाँनिर के छ त? रेडियस के छ? कम छ। रेडियस कम भएपछि के हुन्छ? एक्सिलरेसन ड्यु टु ग्राभिटी के हुन्छ? धेरै हुन्छ। G8 पोल इज, किनभने यहाँ हामी नजिक छौँ भने त यसले धेरै फोर्स लगाएर तानिदिन्छ। भनेपछि एक्सिलरेसन ड्यु टु ग्राभिटी एट पोल इज ग्रेटर देन एक्सिलरेसन ड्यु टु ग्राभिटी एट इक्वेटर भन्ने छ। रेडियस ठ्याक्क उल्टो हुन्छ भनेपछि ग्राभिटी त्यसरी चेन्ज हुने भयो। अब ग्राभिटी यतापट्टि बढी हुन्छ भने चाहिँ यहाँनिर स्पेसिफिक वेट के होला त? स्पेसिफिक एट पोल पनि के हुन्छ त? ग्रेटर देन स्पेसिफिक वेट एट इक्वेटर हुने भयो। किनभने डेन्सिटी के हुन्छ? टेम्परेचर कन्स्ट्यान्ट छ भने डेन्सिटी चेन्ज हुँदैन, डेन्सिटी चाहिँ कन्स्ट्यान्ट भयो, अब जीको भ्यालु चाहिँ चेन्ज हुने भयो। यसरी हामीले हेर्नु त फर्मुलामा भएको टर्महरूबाट डिपेन्डेन्स हेरेर चाहिँ एउटा बढ्दा अर्को के हुन्छ अथवा एउटा घट्दा अर्को के हुन्छ भन्ने कुरा यसरी हामीले रिलेसन निकाल्न सक्ने भयो। यो रिलेसनहरू पनि तपाईँहरूलाई इम्पोर्टेन्ट भयो, थोरै अलिकति अन्डरस्ट्यान्डिङ गर्नुभयो भने यो केही पनि समस्या हुने भयो। अब हामी त्यहाँबाट अलिकति अगाडि जान्छौँ। स्पेसिफिक ग्राभिटी भन्ने एउटा टर्म छ। स्पेसिफिक ग्राभिटी भनेको के हो त भने, मलाई यो डेन्सिटी भने जस्तै टर्म हो, तर के हो रे भने स्पेसिफिक ग्राभिटी भनेको चाहिँ कुनै पनि चिजको डेन्सिटी डिभाइड बाई लिक्विडको केसमा हामीले हेर्यो भने अथवा सोलिडको केसमा हेर्यो भने कुनै पनि चिजको डेन्सिटी अफ मेटेरियल डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भन्छौँ हामी। 4 डिग्री सेल्सियस अनि वाटर एटमोस्फियरिक प्रेसर भन्छौँ है। भनेको के हुने रहेछ त भने, हामीले डेन्सिटी अफ वाटर चाहिँ 4 डिग्री सेल्सियसमा लिने अरे, अथवा भनौँ हामीलाई अब एसआई युनिटमा थाहा छ भने त यो त 1000 हुन्छ भनेर अहिले पनि याद गर्नुपर्छ भनेको हामीले। भनेपछि मलाई केही मेटेरियलको डेन्सिटी थाहा छ भने मैले यसरी स्पेसिफिक ग्राभिटी निकाल्न सक्दो रहेछु। ल, मैले तपाईँलाई भने डेन्सिटी अफ ओइल इज 800 kg/m³ भने यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ होला त? के हुने भयो त? सहिलो भयो, युनिट। अब केजी पर मिटर क्युबमा छ भने यो पनि डेन्सिटी पनि मुनि पनि के गर्नु पर्यो? केजी पर मिटर क्युबमा राख्नु पर्यो, 0.8 हुन्छ। यही कुरालाई मैले के दिन सक्थेँ त तपाईँलाई भने, डेन्सिटी इज अफ ओइल इज 0.8 g/cm³ भनेर दिएको भए के गर्नु पर्यो त? यहाँ ग्राम पर सिएम क्युब भएपछि तल पनि के लिनु पर्यो? ग्राम पर सिएम क्युब। वाटरको डेन्सिटी ग्राम पर सिएम क्युबमा कति हुन्छ त? 1 हुन्छ भन्ने कुरा पनि यसरी हामीले थाहा पायौँ। कन्भर्जन गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है, अहिले हामीले पढिसकेको हो त। 1 g/cm³ भनेको 1000 kg/m³ हो भनेर, त्यो कन्भर्जनबाट वाटर पनि हुन्छ। हजुर, ल हेर्नु त के रहेछ हाम्रो स्पेसिफिक ग्राभिटी भनेको? डेन्सिटी अफ मेटेरियल बाई डेन्सिटी अफ वाटर रहेछ। तपाईँले डेन्सिटी अफ मेटेरियल जे युनिटमा लिनुहुन्छ त्यही युनिटमा चाहिँ वाटरको पनि डेन्सिटी लिनु पऱ्यो कि। वाटर पनि कुन वाटर छ भने 4 डिग्री सेल्सियसमा भएको वाटरलाई चाहिँ हामी स्ट्यान्डर्ड भनेर भन्छौँ। जस्तो मैले तपाईँलाई 1300 भनेर केजी पर मिटर क्युब हुन्छ डेन्सिटी अफ मर्करी भनेर भन्यो भने यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर भन्यो भने, अब केजी पर मिटर क्युबमा दिएको छ भनेपछि के गर्नु पर्यो? मैले डिभाइड गर्दा पनि केजी पर मिटर क्युबमै वाटरको लिनु पर्यो, भनेको यसको 13.6 हुँदो रहेछ। त्यहीमा मलाई तपाईँलाई केजी पर मिटर क्युबमा नदिएर यसलाई मैले ग्राम पर सिएम क्युबमा दिएको भए 13.6 g/cm³ हुन्थ्यो। भनेको त्यसलाई मैले स्पेसिफिक ग्राभिटी निकाल्नु पर्यो भने के गर्नु पर्यो त? ग्राम पर सिएम क्युबकै वाटरको डेन्सिटीले डिभाइड गर्नु पर्यो, अथवा ग्राम पर सिएम क्युबमा के हुन्छ? 1 हुन्छ। भनेपछि 13.6 आउने रहेछ। यहाँबाट दुईवटा कुरा हामीले थाहा पाउन सक्छौँ कि, तपाईँलाई यदि कसैले ग्राम पर सिएम क्युबमा डेन्सिटी दिएको छ भने हाम्रो के हुने रहेछ त? सेम हुँदो रहेछ स्पेसिफिक वेट, अथवा स्पेसिफिक वेट दियो भने त्यसलाई डेन्सिटी बनाउनु पऱ्यो भने ग्राम पर सिएम क्युब लेखिदिए मात्रै हुने रहेछ। एउटा कुरा त्यो थाहा पाउनु भयो। अथवा स्पेसिफिक वेट दियो भने त्यसलाई 1000 मल्टिप्लाई गर्यो भने के आउँदो रहेछ? केजी पर मिटर क्युबमा डेन्सिटी आउने रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट
थाहा पायौँ। अब यो चाहिँ लिक्विड र सोलिडको केसमा यो हुन्छ, तर तपाईँहरूलाई ग्यासको केसमा, फ्लुइडमा त ग्यास पनि पऱ्यो, ग्यास हो भने चाहिँ त्यतिखेर जेनरल्ली हाइड्रोजन ग्यासको डेन्सिटी अथवा हावाको, जेनरल हावाको डेन्सिटी 8-15 डिग्री सेल्सियस 1 एटमोस्फेरिक प्रेसरलाई चाहिँ हामीले स्ट्यान्डर्ड लिन्छौँ। भनेको यो मुनिपट्टि डिभाइड गर्ने भ्यालु हुन्छ नि, माथि त डेन्सिटी अफ अनदर ग्यास हुने भयो, मुनि चाहिँ डेन्सिटी अफ के हाइड्रोजनको के एयरको लिएर चाहिँ हामीले राख्छौँ। इयरमा चाहिँ यो जेनरली यो स्ट्यान्डर्ड होइन, स्पेसिफिक वेट भन्ने, स्पेसिफिक ग्राभिटी भन्ने कुरा, तर जेनरल कहिले लिनु पऱ्यो भने चाहिँ हामीले योलाई चाहिँ स्ट्यान्डर्ड मान्छौँ भनेर सम्झिनु पऱ्यो है त। यसरी हामीले हेर्दाखेरि हेर्नुहोस् है, किन हामीले स्पेसिफिक, हजुर के भन्दै हुनुहुन्थ्यो, हजुर सिमेन्टको केसमा पनि के हो त भने डेन्सिटी अफ सिमेन्ट डिभाइड बाई डेन्सिटी अफ वाटर नै हो। तर डेन्सिटी भन्ने तपाईँले सोइलमा पढिसक्नु भएको छ, डेन्सिटी कति थरीको हुन्छ, बल्क डेन्सिटी भन्ने होला, अरू पनि डिफ्रेन्ट काइन्डको डेन्सिटी पढ्नु भएको छ होला। कुन डेन्सिटी लिनु पर्यो भने भोइड सोइड हटाएर लिनु पऱ्यो, भनेको तपाईँले पढ्ने 1440 भनेर हामीले जे पढाएको थियो त्यो के हो त, त्यो त भोइड सहितको डेन्सिटी हो, ब्यागमा प्याक गर्दाखेरिको डेन्सिटी हो। तर के हुन्छ त भने हामीले पुरै सिमेन्ट सिमेन्ट लिने रहेछ, जम्मै भोइड हटाइदिने भने के हुने रहेछ त, हामीले जति स्पेसिफिक ग्राभिटी पढाएको छौँ त्यो ×1000 हुने रहेछ, भनेको 3150 जस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो है त। अब यो स्पेसिफिक ग्राभिटी किन हामीलाई चाहियो त भने, हामीलाई चाहिँ के गर्यो भने पानीकोमा चाहिँ अब केही कुरा तैरिन्छ कि डुब्छ भन्ने कुरा चाहियो भने, त्यतिखेर डेन्सिटी यदि वाटरको डेन्सिटीभन्दा बढी छ अथवा भनौँ स्पेसिफिक ग्राभिटी चाहिँ, स्पेसिफिक ग्राभिटी चाहिँ ग्रेटर देन 1 छ अरे, भनेको के हो त भने डेन्सिटी अफ मेटेरियल त धेरै रहेछ नि पानीभन्दा, भनेपछि के हुने भयो त, यो चाहिँ के हुने भयो, सिङ्क हुने भयो। त्यस्तै स्पेसिफिक ग्राभिटी के हुन्छ त भने लेस देन 1 रहेछ भने के हुने भयो त, त्यो के हुने भयो, यो चाहिँ के हुन्छ, फ्लोट हुने भयो। हो यो कुराको लागि पनि हामीलाई स्पेसिफिक ग्राभिटी युज हुन्छ। अब यो पानीमा हो भने त यसले त के दिन्छ, पानीको भन्दा ठुलो कि सानो भन्ने कुरा दिने रहेछ। अब यो पानीको होइन भने त्यसलाई हामी के भन्छौँ त, रिलेटिभ डेन्सिटी भन्छौँ। जस्तो तपाईँलाई चाहिँ के चाहियो अरे भने, मसँग एउटा ओइल छ, एउटा तेल छ अरे, के यो तेल चाहिँ के भयो अरे भने यसको 800 kg/m³ छ अरे डेन्सिटी। मसँग अर्को तेल छ अरे, यो चाहिँ के छ अरे भने 900 kg/m³ छ अरे। अब यो दुइटालाई मैले एउटा भाँडामा हालिदिएँ भने यो ए भन्ने माथि बस्छ कि बी भन्ने माथि बस्छ भनेर थाहा पाउनु पऱ्यो। दुइटा चाहिँ मिक्स नहुने खालको छ अरे है ओइल भने, ए यसरी दुइटा लेभरमा त बस्छ, यो बस्दाखेरि ए माथि हुन्छ कि बी माथि हुन्छ भनेर थाहा पाउनु पऱ्यो भने, त्यतिखेर हामी निकाल्छौँ रिलेटिभ डेन्सिटी। रिलेटिभ डेन्सिटी भनेको के हो त भने, रिलेटिभ डेन्सिटी भनेको डेन्सिटी अफ वान मेटेरियल अपन डेन्सिटी अफ अदर, ओके डेन्सिटी अफ अदर। अब मैले चाहिँ यो बी भन्नेमा चाहिँ ए तैरिन्छ कि तैरिँदैन भनेर हेर्नु पऱ्यो अरे, भनेको माथि फ्लोट हुन्छ कि हुँदैन भनेर हेर्नु पऱ्यो भने, अहिले त वाटरमा के हुन्छ भनेर हेर्दाखेरि के गरेको थियौँ त, डेन्सिटी अर्को चिजको माथि राखेको थियो, भनेपछि यो बीमा फ्लोट हुन्छ कि सिङ्क हुन्छ भनेर भन्नु पऱ्यो भने, मैले के गर्नु पऱ्यो त, 800/900 गर्छु, यो चाहिँ के भयो त, लेस देन 1 आयो हो, लेस देन 1 आयो रिलेटिभ डेन्सिटी, भनेपछि के भयो त, यो बी चाहिँ तल बस्ने रहेछ, ए चाहिँ के हुने रहेछ, माथि बस्ने रहेछ भन्ने कुरा यस्तो थाहा पाउनको लागि चाहिँ हामीले रिलेटिभ डेन्सिटी युज गर्छौँ। स्पेसिफिक ग्राभिटी भनेको पनि के हो त, रिलेटिभ डेन्सिटी नै रहेछ, तर त्यहाँ चाहिँ लिक्विड के हुन्छ त, वाटर हुँदो रहेछ भन्ने कुरामा मात्रै फरक, जुन राख्नु भए पनि हुन्छ। हेर्नु त यो 900 तल राख्नु भयो भने के थाहा पाउनु भयो त, बीमा भन्दा चाहिँ ए माथि हुने रहेछ, यो चाहिँ 800 भएको मेटेरियल चाहिँ फ्लोट गर्नु पऱ्यो भनेपछि बी तल माथि। तपाईँले अब ए चाहिँ तल लिएर लिनुभयो अरे, यो 800 अथवा ए भन्ने लिक्विडमा चाहिँ तैरिन्छ कि तल डुब्छ भनेर निकाल्नु पऱ्यो भने, अर्को माथि 900 गरिदिनुहोस् भनेको ग्रेटर देन 1 आयो, भनेपछि यो लिक्विड भन्दा सिङ्क हुन्छ भनेर थाहा पायो, यो माथिको चिज चाहिँ तलकोमा सिङ्क हुन्छ भनेपछि ए माथि हुनु पऱ्यो बी तल हुनु पऱ्यो, दुइटैबाट गर्नुभयो भने एउटै आउँछ। भनेको रिले स्पेसिफिक ग्राभिटी भने जस्तै 1 ठुलो कि सानो भन्ने कुराले दिँदैन, यहाँ के हुने भयो त भने कुन तल लिने कुन माथि लिने भन्ने कुराले चाहिँ तल लिएको मेटेरियलमा चाहिँ त्यो अर्को मेटेरियल डुब्छ कि डुब्दैन भन्ने क्वान्टिटी थाहा पाउनु पऱ्यो भने, त्यतिखेर हामी रिलेटिभ डेन्सिटी युज गर्छौँ। अब यहाँनिर हेर्नुभयो भने त स्पेसिफिक ग्राभिटी अथवा भनौँ रिलेटिभ डेन्सिटीको डाइमेन्सन के त भनेर भन्यो भने, माथिपट्टि पनि kg/m³, तलपट्टि पनि kg/m³, दुइटै काटिन्छ भनेको यो पनि के रहेछ त, डाइमेन्सन
साथीहरू म्युट गरिदिनुहोस् न है, नसुन्नु भएको भए तपाईँहरूले क्वेसन सोध्नु ल ल हेर्नुहोस् है त, हेर्नु त तपाईँले स्पेसिफिक ग्राभिटीसम्म बुझ्नु भएको थियो, स्पेसिफिक ग्राभिटी ग्रेटर देन वान भयो भने के हुन्छ? हो सिङ्क हुन्छ। भनेपछि के स्पेसिफिक ग्राभिटी कसरी निकाल्नु भएको थियो? डेन्सिटी अफ वाटर तल थियो, मेटेरियलको डेन्सिटी के थियो त? माथि थियो। भनेपछि माथिको चिज चाहिँ सिङ्क हुन्छ कि फ्लोट हुन्छ भन्ने कुरा थाहा पाउने हो क्या हामीले, केमा सिङ्क हुने कि फ्लोट हुने? तलको चिजमा। अब तपाईँले डेन्सिटी अफ ए लिनुहुन्छ, माथि बी लिनुहुन्छ भने यो के नाप्या हो त तपाईँले? यो बी चाहिँ माथि जान्छ कि फ्लोट हुन्छ कि सिङ्क हुन्छ भन्ने नाप्या हो, केमा त भने एमा। जस्तो मेरो ए यहाँ छ भने बी चाहिँ फ्लोट हुन्छ कि सिङ्क हुन्छ भनेर निकाल्नु भयो, बी बाई ए गर्दाखेरि के आयो भने 0.8 आयो भने यो सिङ्क हुन्छ कि फ्लोट हुन्छ होला त? के हुन्छ होला? कम छ भनेपछि बी चाहिँ फ्लोट हुने भयो, बी फ्लोट हुनु पर्यो, केमा फ्लोट हुने भने त ए यहाँ छ भने बी माथि बस्ने भयो। त्यस्तै तपाईँको 1.8 आइदियो भने के हुन्छ त? बी चाहिँ सिङ्क हुने भयो, भनेको एमा चाहिँ सिङ्क हुनु भयो भनेपछि बी चाहिँ तल जानु पर्यो। त्यो यति कुरा है, तपाईँले यहाँ स्पेसिफिक ग्राभिटीसँग कन्सेप्ट लगाएर बुझ्नुभयो भने त्यहाँ के भइरहेको थियो भने पानीमा डुब्ने कि नडुब्ने भने जस्तै यहाँ चाहिँ ए भन्ने चिजमा डुब्ने कि नडुब्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो कि। यसरी हामी रिलेटिभ डेन्सिटीको युज गर्छौँ। यसले पनि के थाहा पाउने हो त? दुईवटा चिज छ भने एउटा चिज चाहिँ अर्कोमा डुब्छ कि डुब्दैन भन्ने कुरा थाहा पाउँछ। ल अब यहाँनिर हेर्नु त यस्तो खालको क्वेसन दियो हो तपाईँलाई, इफ अ भोल्युम अफ लिक्विड वेइङ 3000 केजी इज 4 क्युबिक मिटर भनेको छ, भनेको तपाईँलाई भोल्युम पनि दियो 3000 पनि दियो। अब यो चाहिँ मेरो एन्सर त 0.75 निकालेँ अरे मैले, तर त्यो चाहिँ के निकालेँ भने नि मैले बिर्सेँ अरे क्या। भनेपछि कुन चाहिँ हो यो? स्पेसिफिक वेट हो कि स्पेसिफिक मास हो कि स्पेसिफिक ग्राभिटी हो भनेर सोधेको छ। मेजर तपाईँलाई थाहा भयो भने चाहिँ यति तिनवटा अप्सन, अनि अर्को यहाँनिर दिएको भए चाहिँ युनिट हेर्ने बित्तिकै 0.75 भन्ने बित्तिकै यो चाहिँ स्पेसिफिक ग्राभिटी हो कि हो कि भन्ने थाहा हुन्थ्यो है। तर क्यालकुलेसन गर्नु पनि सक्नुभयो, स्पेसिफिक वेट भनेको के हो हामीले पढिसकेका छौँ, स्पेसिफिक मास भनेको के हो त अहिले पढिसकेका छौँ, मास डेन्सिटीलाई हामी स्पेसिफिक वेट भन्नु पनि सक्छौँ। यसरी निकाल्नु स्पेसिफिक ग्राभिटी, तिनटै चिज निकाल्दैनस् कुन हो भन्दाखेरि यो स्पेसिफिक ग्राभिटी नै आउँछ है। आउन युनिट हेर्ने बित्तिकै पनि डाइमेन्सनलेस दिएछ हुने भयो, तर कहिले कहिले फेरि त्यो टाइपिङ गर्दाखेरि गल्ती भए पनि हुनसक्छ, त्यही भएर चेक नै नगरिकन चाहिँ नगर्ने। स्पेसिफिक ग्राभिटी हो कि भन्ने भन्ने बित्तिकै स्पेसिफिक ग्राभिटी निकालेर हेरिदिनुहोस्, यहाँबाट डेन्सिटी आउँछ 750, त्यसलाई डिभाइड बाई 1000 गर्ने बित्तिकै 0.75 आउँछ भनेपछि यो चाहिँ हो नै रहेछ भन्ने चाहिँ यसरी हाम्रो थाहा हुने भयो है। त अब जान्छौँ अहिलेदेखि हामीले भनिरहेको त्यो फ्रिक्सन भन्ने चिज छ नि। अब सोलिड दुईवटा छ भने हेर्नुहोस् है, दुईवटा सोलिड छ, एउटा सोलिड छ तल यसरी थियो एउटा सोलिड, अब यो अर्को सोलिड चाहिँ के भयो अरे भने यो माथि चाहिँ यसरी मुभ गर्न थाल्यो अरे के। यसरी मुभ गर्यो भने के गर्थ्यो त भने यहाँनिर ठ्याक्क अपोजिट डिरेक्सनमा फ्रिक्सन आउँथ्यो नि, हो यस्तो इन्टरेक्सनलाई हामी फ्रिक्सन भन्थ्यौँ, भनेको एउटा माथिको लेयर उता जान खोजिरहेको छ भने त्यसलाई अपोज गर्ने हो। त्यस्तै खालको क्यारेक्टर चाहिँ हामीले फ्लुइडमा पनि देख्न सक्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भने भिस्कोसिटी भन्ने टर्मले डिटरमाइन गर्छौँ। जेनरली लिक्विडमा फ्रिक्सन त भन्दैनौँ, तर कहिले कहिले फ्रिक्सन पनि भन्ने पनि गर्छ है। आइडियल फ्लुइड के हुन्छ भनेको हामीले, फ्रिक्सनलेस हुन्छ भनेको के हो त, भिस्कोसिटी 0 हुन्छ भनेको रहेछौँ हामीले। हेर्नुहोस् है, भिस्कोसिटी आइडियल फ्लुइडको कति हुन्छ भनेर क्वेसन सोध्यो भने के भन्नु पऱ्यो? 0 भन्नु पऱ्यो। किन त? यसमा के छ त, भिस्कोसिटी हाम्रो आइडियल फ्लुइड भनेको फ्रिक्सनै हो, फ्रिक्सनलेस भनेको छौँ। अथवा के हो त भने भिस्कोसिटी किन आउँछ होला त भन्ने कुरा छ। हेर्नुहोस् है, हामीले अहिले हेर्दाखेरि यो डायग्राम त हामीले अहिले पढ्या हो, त्यो पढ्दा के भनेको थियो भने हामीले यदि यो फोर्स एफ चाहिँ लगाइरहेछौँ भने यो चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले मुभ हुन्छ। यो मुभ हुँदाखेरि हेर्नु त के भइरहेछ भने यो तलको पार्टिकल चाहिँ जहिले पनि यो भुइँसँग टाँसेको पार्टिकल चाहिँ हिँड्दै हिँड्दैन। यहाँनिर मेरो माथिको भेलोसिटी यु हो अरे, मैले यो भेलोसिटीको प्रोफाइल बनायो भने हेर्नु त तलको भेलोसिटी के हुन्छ भने 0 हुन्छ, माथिको भेलोसिटी पनि के हुन्छ, माथिको भेलोसिटी यु हुन्छ, मलाई बिचको कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने भेलोसिटी यु बाई 2 हुँदो रहेछ। भनेको हामीले लिक्विड फ्लो भएको त देख्छौँ, तर त्यो फ्लो हुँदाखेरि सर्फेसको चाहिँ धेरै टाढा पुग्दाखेरिसम्म त्यसको मुनिको चाहिँ त्यति टाढा पुगेको हुँदैन। यस्तो किन हुन्छ त भने हेर्नुहोस् है, हाम्रो चाहिँ यो सर्फेसले के गरिरहेछ भने यो सबै हामीले कन्सिडर गरेको चाहिँ नो स्लिप कन्डिसन भन्छौँ क्या, नो स्लिप कन्डिसन भन्छ। भनेको यो हाम्रो यो त माथिपट्टि प्लेट छ, तलपट्टि पनि यसरी सर्फेस छ, यो सर्फेसमा त केही रफनेसहरू हुन्छ,
यसमा त हामीले माइक्रोस्कोपिकली हेर्ने हो नि त, यस्तो यस्तो उखुबड खाडोहरू हुन्छ, यो उखुबड खाबडले गर्दा यो पानीको यो सर्फेस नजिकैको जुन हुन्छ नि लेयर, त्यो लेयरलाई चाहिँ अड्काइदिन्छ भन्छौँ कि। अड्काइदियो भने त्यसको भेलोसिटी जिरो हुने भयो। त्यस्तै यो माथि पनि के हुन्छ भने थोरै उपखाबडहरू हुन्छ, त्यसले गर्दा यहाँ माथिको लेयरलाई अड्काइदिन्छ, त्यही भएर माथिको प्लेट यु भेलोसिटीले गइरहेछ भने यहाँनिरको पानी पनि यु भेलोसिटीले जान्छ भन्छ। हो त्यो देख्यो भने के हुने रहेछ भने माथिको लेयर यु भेलोसिटीले गइरहेछ, तलको भेलोसिटीले जिरोले गइरहेछ, भनेपछि बिचको त के भइरहेछ, कुनै न कुनै जिरोदेखि युको बिचमा कुनै एउटा भेलोसिटीले अगाडि बढ्ने भयो। अब हेर्नु त किन एउटै भेलोसिटीले बढेन त भन्दाखेरि, मैले यसलाई यसरी हेर्दाखेरि लिक्विड देखेँ भने यसलाई यसरी सानो सानो लेयरमा ब्रेक गर्न मिल्छ क्या। यसरी सानो लेयरमा ब्रेक गर्ने भने हामीले के देख्न सक्छौँ भने एउटा लेयर सर्लक्क यु भेलोसिटीले जान्छ, त्योभन्दा थोरै कम भेलोसिटीले यो जान्छ, कम भेलोसिटीले यो गर्दै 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 के हुन्छ, लास्टको लेयर जिरो हुन्छ। एउटा हेर्नु त एउटा यु भेलोसिटीले गयो अरे, त्योभन्दा मुनिको चाहिँ के भइरहेछ भने 0.9 युले गइरहेको छ, भनेपछि यो दुइटा बिच के हुने भयो त, रिलेटिभ मोसन हुने भयो। रिलेटिभ मोसन भनिरहेछ भनेको यो यु गइरहेछ, यो 0.9 यु गइरहेछ, भनेपछि म यहाँ बसेर हेर्ने हो भने, यहाँनिर बसेर हेर्ने हो भने यो अगाडि कतिले गइरहेछ त, यो त यु माइनस 0.9 यु भनेको 0.1 युले के भइरहेछ त, यो अगाडि बढिरहेछ। हो यो रिलेटिभ मोसन जुन हुन्छ नि, लेयर लेयर हरेक लेयरको बिचमा के भइरहेछ त, रिलेटिभ मोसन भइरहेछ। हो यो रिलेटिभ मोसनले के दिन्छ त, भिस्कोसिटी इन्ड्युस गर्छ। जस्तो हामीले फ्रिक्सनमा पनि के भन्थ्यो त, तपाईँलाई क्वेसन सोध्थ्यो नि, यसरी एउटा टेबलमा मुभ नगरिकन अब्जेक्ट बसिरहेको छ भने यहाँ फ्रिक्सन कति लाग्छ भन्दाखेरि, फ्रिक्सनै लाग्थेन। जब यो फोर्स लाग्न थाल्छ, यो फोर्सलाई अपोज गर्नलाई बल्ल फ्रिक्सन लाग्ने हो नि। यहाँ पनि त्यही हो, यदि लिक्विड यत्तिकै रेस्टमा बसिरहेछ भने त्यहाँ भिस्कोसिटी भन्ने चिजै हुँदैन, तर केही कुराले आएर त्यसलाई अब्स्ट्रक्ट गर्न थाल्छ भने अनि बल्ल भिस्कोसिटी निस्किन्छ। फ्रिक्सन जस्तै हो, फोर्स छैन भने फ्रिक्सन हुँदैन भनेको जस्तै सेम कुरा चाहिँ यहाँ पनि एप्लाई हुने भयो। अब तपाईँहरूले यहाँ हेर्दै जाँदाखेरि यसरी एउटा त रिलेटिभ भेलोसिटी हुनु पर्दो रहेछ दुइटा लेयरको बिचमा, सबै लेयर एउटै स्पिडले गयो भने के हुन्छ, भिस्कोसिटी हुँदैन। यसरी गएन भने के हुन्छ, बल्ल त्यहाँ भिस्कोसिटी आउँछ। यो भिस्कोसिटी कसरी आइरहेछ भने हेर्नुहोस् है, यो 0.9 थियो, किन एउटैले गएन त भने, यो माथिको माथिको यु भेलोसिटीले गइरहेको थियो भने यसलाई थोरै यतापट्टि एउटा फोर्सले तानिदियो, त्यो फोर्सले तानेर के भयो त भने यो मुनिपट्टि चाहिँ भेलोसिटी कम भयो, यसरी चाहिँ एड गर्छ भनेको। अब यो के कुराले होला त, त्यसरी किन तान्यो होला त, के कुराले तान्यो भन्दाखेरि, कोएसिभ नेचरको फ्लुइड हुन्छ भनेको। एउटा पार्टिकल हेर्नु त, यहाँ लेयरमा पनि के छ त, यो लेयरमा पनि पार्टिकल छ, यो लेयरमा पनि पार्टिकल छ, यो पार्टिकल र पार्टिकल बिच त के छ त, एट्र्याक्टिभ फोर्स हुन्छ। हामीले के पढाएको थियो त, आइडियल फ्लुइड हो भने हुँदैन, रियल फ्लुइड हो भने कोएसिभ नेचरको हुन्छ, अथवा पार्टिकलहरू बिच एट्र्याक्टिभ फोर्स हुन्छ भनेको थियो। माथिको लेयरको पार्टिकललाई यो तलको लेयरले पनि यसरी तानिरहेछ कि, तलपट्टि तानेपछि त अब त जान त गाह्रो हुन्छ, जान गाह्रो भएपछि के भयो त, त्यसले नै गरेर त्यो जान गाह्रो भएको, अथवा भनौँ त्यो फ्रिक्सन भनौँ लेयरहरूको बिचको, अथवा भनौँ त्यो भिस्कोसिटी त्यसरी आउने रहेछ। आइडियल फ्लुइडमा किन भिस्कोसिटी जिरो हुन्छ त भन्यो भने, कोएसन हुँदैन, कोएसन नभएपछि के हुँदैन त, यसले त एउटाले अर्कोलाई तान्दै तान्दैन, तान्दैन तानेपछि के हुने भएन, त्यहाँ फ्रिक्सन अथवा भिस्कोसिटी आउने नै भएन, त्यही भएर आइडियल फ्लुइडमा जिरो हुन्छ। अथवा तपाईँलाई क्वेसन सोधिदिन्छ, रेस्टमा फ्लुइड छ भने के हुन्छ भनेर सोधिदिन्छ, रेस्टमा भयो भने पनि रिलेटिभ मोसन भएन, रिलेटिभ मोसन नभएपछि भिस्कोसिटी हुने भएन, अथवा भिस्कोसिटी कन्सेप्ट नै हुने भएन क्या। यस्तो कुराहरू चाहिँ हो, भिस्कोसिटी कसरी आउँछ भन्ने कुरा आउने भयो है। अब यो हामीले अहिले पनि भनेको थियो, हामीले अब भिस्कोसिटी पढ्दै जाँदाखेरि यो रिलेसन हामीले अब पढ्छौँ भनेर भनेको थियो, हेर्नु त डिफाई ड्यास भनेको यु बाई वाई अहिले नै गरेको, डियु बाई डिवाई पनि गरेको, यसलाई हामीले डिफाई बाई डिटी पनि गर्न मिल्छ भनेर यो अहिले पनि भनेको थियो। अब हामी त्योतिर बढी जान्छौँ है त। अब हेर्नुहोस् है, भिस्कोसिटी भनेको के रहेछ त भने, एउटा लेयरले अर्को लेयरमा बिच चाहिँ रिलेटिभ मोसन छ भने, रिलेटिभ मोसन छ भने त्यसलाई अब्स्ट्रक्ट गर्ने अथवा रेसिस्ट गर्ने खालको चाहिँ फ्लो, यस्तो त्यो प्रोपर्टी चाहिँ के हो त, भिस्कोसिटी अफ लिक्विड हो। भिस्कोसिटीको काम के हो त भने, अपोज टु फ्लो एकतिर गइरहेछ भने त्यसलाई रोक्न खोज्ने क्या, त्यसरी रोक्न खोज्ने प्रोपर्टी नै के हो त, हाम्रो भिस्कोसिटी हो। अब भिस्कोसिटी भनेको रोक्न हजुर, फ्रिक्सन जसरी नै बुझ्ने है, फ्रिक्सन जस्तै नै खालको नेचरको, फ्रिक्सनको काम पनि अपोज गर्ने हो भने यहाँ पनि त्यही हो, तर फ्रिक्सन के हुन्थ्यो त, त्यो सोलिडको लागि ट्रम हो जेनरल्ली है। यहाँ के हुन्थ्यो भने, यसको माथिको लेयर र यहाँ बिच फ्रिक्सन भन्ने नै हुन्थेन, सर्फेसहरू बिच मात्रै हुन्थ्यो भने, यहाँ चाहिँ यसरी बन्यो भने इन्फाइनाइटवटा सर्फेस हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँले है। यसरी भनेको भेलोसिटी प्रोफाइल के भयो त,
यसरी चेन्ज भइरहेछ, इन्फाइनाइटवटा सर्फेस हुन्छ भनेपछि हरेक सर्फेस बिच फ्रिक्सन हुन्छ भनेर जसरी बुझ्न पनि सक्नुभयो त। सिमिलर काम हो, सोलिडमा फ्रिक्सनले जे काम गर्थ्यो भिस्कोसिटीले त्यही काम गर्ने भयो। अब भिस्कोसिटीले अपोजिसन टु फोर्स अथवा फ्लो हुनेलाई रोक्ने क्वान्टिटी डिटर्माइन गर्छ भने यसको रेसिप्रोकलले चाहिँ के गर्छ त, त्यसलाई हामी फ्लुइडिटी भन्छौँ। धेरै फ्लुइड छ भनेको के हो त, राम्रोसँग बग्ने रहेछ क्या। तपाईँले एकदम के गर्नुभयो अरे भने एक बाल्टी पानी लिनुभयो त्यो खनाउनु भयो, अर्कोचोटि त्यस्तै त्यो मह लिनुभयो भने मह यसरी मैले फाल्न खोजेँ भने बग्दै बग्दैन क्या। किन बग्दैन त भने त्यो धेरै थोरै फ्लुइड भयो अथवा के भयो त धेरै भिस्कस हुँदो रहेछ। भनेको भिस्कस भनेको के रहेछ त, हामीले फोर्स लगाउँदैछौँ अथवा मोसन गर्न खोजिरहेछौँ अपोज गर्न चाहिँ धेरै क्यापेसिटी छ भने त्यो धेरै भिस्कस फ्लुइड हुने रहेछ। त्यस्तै छिट राम्रोसँग जान्छ भने त्यसलाई धेरै फ्लुइडिटी भएको अथवा इजिनेस अफ मेजर अफ फ्लो भनेर पनि हामी यसरी भिस्कोसिटी र यो फ्लुइडिटी भन्ने दुईवटा टर्म चाहिँ सम्झिनु पर्यो। अब यो भिस्कोसिटी हामीले नाप्न गइरहेछौँ भने हेर्नुहोस् त, भिस्कोसिटी केले गर्दा हुन्छ भनेर अहिले पनि पढिसक्यो यसरी। हजुर, नो स्लिप कन्डिसन भनेको मैले अहिले भने नि, यहाँनिर हेर्नु त हामीले यसरी देखाए पनि यो बिच चाहिँ यहाँ सर्फेसमा त अलिकति इरेगुलारिटी यसरी हुन्छ, त्यो इरेगुलरिटी गरेर यो लेयर चाहिँ भाग्न पाउँदैन भनेको हो कि। भनेको यो सोलिडसँग एट्याच भएको लेयर चाहिँ जुन भेलोसिटीमा सोलिड छ अथवा भनौँ त्यो प्लेट छ त्यही भेलोसिटीमा हुन्छ भनेको कन्डिसनलाई नो स्लिप, यो चिप्लेर जाँदैन भनेको हो कि। चिप्लेर किन जाँदैन भने यहाँ अलिअलि इरेगुलारिटी हुन्छ, त्यसले गर्दा हामीले त लेयर मानेको त हेर्दा पो यत्रो ठुलो मानेको छौँ, यो त सानो एकदमै इन्फाइनाइटवटा लेयर हुन्छ भनेपछि त एकदम सानो लेयर मारे हो। त्यो सर्फेसमै भएको लेयर चाहिँ सर्फेस जुन भेलोसिटीमा गइरहेको छ त्योमा जान्छ, चिप्लेर भाग्न पाउँदैन भने के। जस्तो तपाईँको टायर छ, टायर स्लिप हुने भने के हो त, यो चाहिँ हाम्रो स्पिडमा नजाने भने हो नि त, त्यही कुरा नै भयो यहाँ पनि। नो स्लिप भनेको चाहिँ यो माथिको लेयर, जुन माथिको लेयर छ त्यो चाहिँ प्लेट भी भेलोसिटीले गयो भने त्यो पनि भी भेलोसिटीले जानु पर्यो, चिप्लिन पाइएन। त्यस्तै तलको प्लेट भेलोसिटी जिरो छ भने यसको सबभन्दा तलको लेयर पनि भेलोसिटीले जिरो नै हुनु पर्यो, चिप्लेर जान पाइँदैन भने मात्रै हो कि नो स्लिप कन्डिसन भनेर चाहिँ चिप्लेर जान पाइएन भन्ने कुरा। हजुर भन्नुहोस् न। एकजनाले एक दुईवटा क्वेसन सोधिदिनुहोस् न है। ल भन्नुहोस् भन्नुहोस्। ल उहाँ पनि हजुर हजुर, यस्तो पिद अर्को छ, त्यो भिस्कोसिटी भन्ने नै हुँदैन, सोलिड लिक्विड इन्टरेक्सन र नो भिस्कोसिटी। भिस्कोसिटी भनेको लिक्विड लिक्विडको बिचमा हुने मात्रै फ्रिक्सनलाई भिस्कोसिटी हो है। सोलिडको सोलिड अपोज होइन, यहाँ त पुरै अपोज हुन्छ। हामीले के भनेको छौँ, नो स्लिप कन्डिसन भनेको अपोज मात्र होइन, कम्प्लिटली अपोज भनेको कम्प्लिटली स्टप नै हुने भयो कि। यो जिरो भेलोसिटीमा लेयर पनि जिरो हुन्छ भनेको के हो त, कम्प्लिटली नै रोकिन्छ भने हामीले यो एजम्सन नै के हो त, नो स्लिप कन्डिसन भनेर अहिले पनि त्यत्रो डिस्कस गरेका छौँ है। त्यो भनेको यहाँको त रोकिने होइन कि, टाँसेकै हुन्छ भनेको हो कि। यहाँ यु छ भने यो पनि यु, यहाँ जिरो छ भने यो पनि जिरो भनेको। त्यही भएर त्यहाँ चाहिँ भिस्कोसिटी अथवा फ्रिक्सन केही पनि हुने भएन, त्यहाँ कम्प्लिटली नै टाँसेको छ भने हाम्रो एजम्सन नै है। अर्को साथीले के सोध्दै हुन्थ्यो, ल भन्नुहोस् त। हजुर, रियलमा हेर्नु त, हामीले आइडियलमा पनि भनिसक्यो भिस्कोसिटी नै हुँदैन आइडियलमा हो। आइडियलमा किन भिस्कोसिटी हुँदैन भने यो लेयरहरूको बिचमा के हुँदैन त, एट्र्याक्टिभ फोर्स नै हुँदैन, एट्र्याक्टिभ फोर्सले नै हो यो रोकिरहेको। त्यो एट्र्याक्टिभ फोर्स नहुने बित्तिकै आइडियल फिल्डमा त जिरो हुने भयो भनेर हामीले अघि पनि भनिसकेका छौँ है। ल, भिस्कोसिटी के कारणले हुन्छ भने जम्मा दुईवटा कारण हुन्छ क्या। एउटा भनेको रिलेटिभ मोसन हुनु पऱ्यो, एउटा भन्दा अर्को चाहिँ स्लो हिँडिरहेको हुनु पऱ्यो। त्यो के कारणले गर्दा हिँड्छ भने दुईवटा बिच कोएसिभ फोर्स हुन्छ, त्यो कोएसिभ फोर्सको कारणले चाहिँ गर्दा एउटा लेयरलाई अर्को फ्रिली मुभ गर्न दिँदैन। त्यो नै के हो त, हाम्रो भिस्कोसिटीको कुरा भयो। यो तपाईँलाई यसरी दुईवटा प्लेटको बिचमा मोसन भइरहेछ भने यसरी देखिएला है। त्यस्तै के हुन्छ त भने हाम्रो पाइपमा फ्लो भयो भने हेर्नुहोस् है, पाइपमा पानी गइरहेछ भने पाइपको यो हेर्नु त बााउन्ड्री, बााउन्ड्रीमा त के हुन्छ, बााउन्ड्रीमा त पाइप त मुभ गइरहेको छैन नि। भनेपछि बााउन्ड्रीमा के हुने रहेछ त, भेलोसिटी जिरो हुने रहेछ वाटरको, वाटरको त्यसपछि जति टाढा जाँदै गयो, जति टाढा जाँदै गयो त्यति चाहिँ यहाँ चाहिँ बिचतिर चाहिँ भेलोसिटी सबैभन्दा बढी हुँदो रहेछ। म यस्तो फेनोमेना देख्न सक्छ, भेलोसिटी प्रोफाइल हेर्ने भने यस्तो खालको हामीले देख्न सक्छौँ। यहाँ पनि हामीले सैलोको लागि यसरी
यस्तो स्लोप कन्स्ट्यान्ट भन्यो, तर यहाँ पनि के हुन्छ त भने यस्तो खालको हामीले स्लोप देख्छौँ, भनेको लिनियर त हुँदैन, तर न्युमेरिकल हामीले सहिलोको लागि चाहिँ के गर्छौँ त लिनियरै हुन्छ भनेर जान्छौँ। अनि अन्तिममा हामीसँग हेर्नु त डियु बाई डिवाईतिर हामीले लिङ्क गर्ने बित्तिकै के भयो त, अब त यसको ग्राफ जस्तो सुकै होस् त, वाईसँग यदि यसको भेलोसिटी चाहिँ वाईको फङ्सन हो भने के हुने भयो त, अब हामीले यो स्लोप निकाल्न सक्छौँ। स्लोप निकाल्ने बित्तिकै सियर इज डाइरेक्टली प्रोपोर्सनल डियु भनेर त अहिलेदेखि हामीले निकाल्नै सकेका छौँ है। हो यस्तो चाहिँ हुने रहेछ नि त। अब भेलोसिटी सबभन्दा बढी कहाँ हुने रहेछ, पाइप फ्लोमा भने पनि बिचमा हुने रहेछ क्या। हामीले हेर्दा त पानी त सर्लक्क बगेको देख्छौँ, तर के हुन्छ त भने सबैमा चाहिँ यो आइडिया यसरी हामीले कन्सिडरेसन गर्दाखेरि चाहिँ मुनि जिरो माथि जिरो अथवा भनौँ वरिपरि गोलोको वरिपरि जिरो बिचमा चाहिँ के हुन्छ सबभन्दा टाढा हुन्छ, त्यही भएर यहाँबाट रोक्दै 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 गए पनि बिचमा चाहिँ रोक्ने फोर्स चाहिँ सबभन्दा धेरै टाढा चाहिँ यहाँ जान्छ। यसरी चाहिँ फ्लुइड फ्लो चाहिँ हुने चाहिँ यसरी है। तपाईँलाई दुइटा प्लेटको बिचमा छ भने यसरी होला, अथवा के भयो भने मेरो दुइटा प्लेट छ यहाँ पनि बिचमा पानी फ्लो भइरहेछ भने त यस्तो भेलोसिटी प्रोफाइल देखिन्छ। यो कुरा भिस्कोसिटीको कुराहरू भयो। अब न्युटनले चाहिँ, अब न्युटन नभएको त काहीँ पनि छैन है, न्युटनले यो भिस्कोसिटीको स्टडी गरेर के थाहा पायो भने अहिले हामीले निकालेकै कुरा निकाल्यो, के निकाल्यो त भने यहाँ स्ट्रेस चाहिँ सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स फ्रम बााउन्ड्री भनेर निकाल्यो। भनेको हाम्रो यहाँनिर यसरी भेलोसिटी प्रोफाइल हेर्नु त अहिलेको देखा जस्तै के छ अरे, माथि प्लेट थियो भने यसरी भेलोसिटी प्रोफाइल गइरहेछ भने यसको स्लोप के हुने भयो त, स्लोप डियु बाई डिवाई होला कुनै पनि पार्टिकुलर पोइन्टमा, त्यो पार्टिकुलर पोइन्टमा डियु बाई डिवाई हुने बित्तिकै त्यहाँको सियर हामीले कसरी निकाल्न सक्छौँ रे त भने सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल डियु बाई डिवाई हो। त्यो भनेपछि मैले अब डाइरेक्टली प्रोपोर्सनल हटाउनु पऱ्यो भने के गर्नुपर्छ, एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखिदिएँ हो। यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेकै के हो त भने यो हो कोफिसियन्ट अफ भिस्कोसिटी। अनि हामीले भन्यो नि पानी फाल्नुभयो भने एकदम बग्छ, अनि हामीले हनी फाल्न खोज्यो भने बग्दैन भन्यो नि, भनेको कोफिसियन्ट अफ कुनको धेरै रे होला त, हनीको कोफिसियन्ट अफ भिस्कोसिटी धेरै छ, पानीको के छ त कम छ हो। यो क्वान्टिफाइलाई नै अब हामीलाई चाहिँ यो न्युमेरिकलमा यो कुरा इम्पोर्टेन्ट भयो। हामीले अहिले पढेको भिस्कोसिटी भनेको के हो त, यो रहेछ हो कि। अब यो फर्मुलाले हेर्नु त हामीले यताउता मोडिफाई गर्यो भने म्यू भनेको के हुने रहेछ त, सियर स्ट्रेस बाई डियु बाई डिवाई हुँदो रहेछ भनेर यसरी पनि फर्मुला आउँछ। यो के हो त, न्युटन्स ल अफ भिस्कोसिटी हो। यो न्युटन ल अफ भिस्कोसिटी जो जसले मान्छ नि त्यसलाई हामी न्युटोनियन फ्लुइड भन्छौँ, यो नमान्ने यस्तो प्रोपर्टी भ्यालिड नहुनेलाई हामी के भन्छौँ, नन न्युटोनियन भन्छौँ है। टाइप त भोलिको क्लासमा हामी पढ्ने है। अब तपाईँले सम्झिनुपर्ने फर्मुला यस्तो रहेछ। अब हामी जाउँ त यसको युनिट के होला भन्ने खोज्न जाउँ। हेर्नुहोस् है, सियर स्ट्रेस, स्ट्रेस भनेको के हो त, फोर्स बाई एरिया। भनेपछि यसको युनिट के रहेछ भनेर खोज्नु पऱ्यो भने फोर्स बाई एरिया अहिले के गरौँ, न्युटन पर मिटर स्क्वायर लेखौँ। तलपट्टि हेर्नुभयो भने भेलोसिटी, यु भनेको त भेलोसिटी हो, भेलोसिटी भनेपछि मिटर पर सेकेन्ड डिभाइड बाई के त, डिस्टेन्स, भर्टिकल डिरेक्सनमा डिस्टेन्स भनेपछि पर मिटर। यहाँबाट तपाईँले निकाल्नु भयो भने न्युटन सेकेन्ड पर मिटर स्क्वायर भन्ने चाहिँ यस्तो युनिट आउने रहेछ हो। यो के भयो त, हाम्रो युनिट अब यसरी हेर्नुहोस् है, फर्मुला थाहा छ तपाईँलाई, युनिट थाहा भएन भन्न पाइएन है। अब युनिट पनि थाहा, अब थाहा भइसकेपछि अब हामी यो युनिटतिर डाइमेन्सनतिर जाउँ। हेर्नुहोस् त, युनिट न्युटन सेकेन्ड पर मिटर स्क्वायर, अथवा यसलाई नै हामी के भन्छौँ त भने न्युटन पर मिटर स्क्वायरलाई त हामी के भन्छौँ त, फोर्स बाई एरिया भने त प्रेसर हो, अथवा पास्कल इन्टु पास्कल लेख्न मिल्यो, त्यही भएर यसलाई चाहिँ पास्कल सेकेन्ड भनेर पनि कहिले कहिले लेख्ने गरिन्छ। अथवा यसलाई हामीलाई अब डाइमेन्सन चाहियो भने, डाइमेन्सन चाहियो भने त केजी मिटर र सेकेन्डमा लाने हो, भनेपछि यसलाई अब केजी मिटर र सेकेन्डमा लैदिउँ त हामी पर मिटर स्क्वायरलाई। यो न्युटन भनेको के हो त, केजी मिटर पर सेकेन्ड स्क्वायर, सेकेन्ड छ डिभाइड बाई मिटर स्क्वायर छ, भनेपछि यहाँबाट अब के आउँछ त, केजी पर मिटर सेकेन्ड आउने रहेछ। डाइमेन्सन के हो भनेर मैले सोधेँ भने के हो नि त, केजी भनेको मास, मिटर पनि तल छ माइनस वान, टाइम पनि तल छ माइनस वान। यसरी हामीले डाइमेन्सन निकाल्न पनि सक्ने रहेछौँ। डाइमेन्सन कुरा पनि सक्यो। अब यहाँ भिस्कोसिटीमा चाहिँ, भिस्कोसिटी हेर्ने भने हामीले यसरी एसआई युनिटमा लेख्ने भने भिस्कोसिटी एकदम जिरो पोइन्ट समथिङमा आइदिन्छ क्या। भिस्कोसिटी त्यति थोरै हुने भएपछि त या थोरै रहेछ, जिरो पछाडि छ भनेपछि नेग्लेक्ट गरिदिन्छ कि भन्ने डरले चाहिँ हामीले के गर्छौँ भने भिस्कोसिटी जेनरली स्ट्यान्डर्ड युनिटमा हामीले लिँदैनौँ। स्ट्यान्डर्ड युनिटमा नलिएर के गर्छौँ भने सिजिएस युनिटमा लिन्छौँ। भने त न्युटन सेकेन्ड पर मिटर स्क्वायरको सिजिएस के हुन्छ होला, न्युटनको डाइन सेकेन्डको सेकेन्ड पर सिएम स्क्वायर हो। यो सिजिएस युनिटलाई चाहिँ के भन्छ त,
हामी पोइज भनेर भन्छौँ। अब हेर्नुहोस् है, झुक्किन्छ केजी किलोग्राम भन्यो भने के हुन्थ्यो, स्ट्यान्डर्ड युनिट भइरहेको थियो। न्युटन के थियो, स्ट्यान्डर्ड युनिट थियो। पास्कल स्ट्यान्डर्ड युनिट थियो। जम्मै यसमा धेरै जस्तो हामीले लिइरहेको, तर हाम्रो अब भिस्कोसिटी चाहिँ पोइज भनेर दिन्छ। पोइज भनेको स्ट्यान्डर्ड होइन, सिजिएस हो भने चाहिँ अब थाहा पाउनु पऱ्यो नि तपाईँले, सिजिएस युनिट रहेछ। भनेपछि अब पोइज र हाम्रो न्युटन सेकेन्ड पर मिटर स्क्वायरको रिलेसन निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त, पहिला जाउँ एक पोइज भनेको कति भनेर निकाल्नु पऱ्यो अरे। अब हेर्नु त पोइज भनेको के हो त, केजी मिटर सेकेन्ड रहेछ। भनेपछि सिजिएसमा के हुनु पऱ्यो त, ग्राम सेन्टिमिटर सेकेन्ड रहेछ। अब ग्रामलाई केजीमा लिएर जाउँ, ग्रामलाई केजीमा लग्यो भने के हुन्छ त, 1/1000 केजी डिभाइड बाई सिएमलाई लानु पऱ्यो, मिटरमा लानु पऱ्यो भने 1/100 मिटर सेकेन्ड त सेकेन्डै हुने भयो। भनेको यहाँबाट तपाईँले गर्नुभयो भने 1/10 केजी पर मिटर सेकेन्ड आउँछ। केजी पर मिटर सेकेन्डलाई त मैले के लेख्नु मिल्यो त, 1/10 न्युटन मिटर पर सेकेन्ड, सरी न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेर यो एसआई युनिटमा लेख्न मिल्यो। भनेको के हुने रहेछ त हेर्नु त, 1 पोइज भनेको 1/10 अथवा 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर। यसरी युनिट कन्भर्सन एकदमै धेरै इम्पोर्टेन्ट है। तपाईँलाई जेनरली के दिँदैन त भने, पोइजमा दिने गर्छ, न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा दिने गर्दैन। त्यो गऱ्यो भने तपाईँलाई अब न्युमेरिकल गर्ने बेलामा त तपाईँलाई फोर्स चाहियो अथवा केही भ्यालु चाहियो भने के गर्नु पऱ्यो त, स्ट्यान्डर्डमै जानु पऱ्यो। त्यो जानको लागि पोइजलाई यसरी स्ट्यान्डर्डमा चेन्ज गर्नु पऱ्यो। अझ पोइजमा गर्दा पनि के हुन्छ भने, यो पनि कहिले कहिले अझै पोइजभन्दा पनि, पोइजमा पनि 0.something आइदिन्छ क्या। त्यो कारणले गर्दा हामी के गर्छौँ त, अझ पोइजभन्दा पनि कम हेर्नु त, 1 मिटर भनेको कति सेन्टिमिटर, 100 सेन्टिमिटर भने जस्तै 1 पोइज भनेको 100 सेन्टिपोइज भन्छ। हो यो सेन्टिपोइजमा पनि दिने गर्छ। सेन्टिपोइजमा दियो भने के भयो त, 1 पोइज भनेको 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो। अब सेन्टिपोइजमा लानु पऱ्यो अरे, भनेपछि 1 सेन्टिपोइज भने कति भनेर तपाईँलाई कसरी सोध्छ भने, 1 सेन्टिपोइज भनेको त 1/100 पोइज हो, इक्वल टु 1/100 इन्टु 0.1 रहेछ, भनेको 0.001 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो भनेर यसरी युनिट कन्भर्जन चाहिँ अब गर्नु सक्नु पऱ्यो है त। आज हामी एकदम बेसिक कुराहरू पढिरहेको छौँ, तर धेरै नै इम्पोर्टेन्ट कुरा पढिरहेको भनेर एकदम स्लो गइरहेछौँ है। यसरी हामीले युनिट कन्भर्जन गर्न सक्यौँ। अब यो युनिट कन्भर्जन तपाईँले गरिहाल्नुहुन्छ। अर्को तपाईँलाई के हुन्छ भने, भिस्कोसिटी कोफिसियन्ट अफ भिस्कोसिटी नभनेर डाइनामिक भिस्कोसिटी भनिदिन्छ, अथवा के भनिदिन्छ त भने एब्सोल्युट भिस्कोसिटी भनिदिन्छ, अथवा सिम्पल भिस्कोसिटी मात्रै भनिदियो भने पनि त्यो जम्मै भनेको के हो त, यो म्यु हो भनेर सम्झिनु पऱ्यो। अर्को एउटा टाइपको भिस्कोसिटी पनि छ क्या, काइनेमेटिक भिस्कोसिटी भन्ने पनि छ। त्योसँग काइनेमेटिक भिस्कोसिटी भन्यो भने अर्को कुरा रहेछ भनेर बुझ्नु पऱ्यो। त्यो बाहेक जे भन्छ जम्मै के हो त, यही हामीले अहिले पढेको म्यु अथवा भिस्कोसिटी हो। नाम के रहेछ हेर्नुहोस् है, कोफिसियन्ट अफ भिस्कोसिटी पनि भनिदिन्छ, एब्सोल्युट भिस्कोसिटी भनिदिन्छ, डाइनामिक भिस्कोसिटी भनिदिन्छ, अथवा सिम्पल भिस्कोसिटी अथवा भिस्कोसिटी मात्रै भन्यो भने त्यो जम्मै भनेको यो म्यु हो भनेर चाहिँ अब सम्झिनु पऱ्यो है। यो भयो यसको युनिटका कुराहरू, यहाँ पनि हामीले त्यही लेखेका छौँ। अब तपाईँले एउटा अलिकति सम्झिनुपर्ने कुरा भनेको के छ भने, भिस्कोसिटी अफ वाटर चाहिँ सम्झिदिनुहोस् 20 डिग्री सेल्सियसमा के हुन्छ भने अबाउट 1 सेन्टिपोइज हुन्छ। अबाउट 1 सेन्टिपोइज सम्झिनु पनि सजिलो छ, 1 सेन्टिपोइज हुन्छ। सेन्टिपोइजलाई अब तपाईँले न्युटन सेकेन्ड पर मिटर स्क्वायर अथवा एसआईमा लानुभयो भने यति आउने भयो, यो त भइहाल्यो। यो चाहिँ एउटा भ्यालु, तपाईँले डेन्सिटी 1000 भनेर सम्झे जस्तै वाटरको चाहिँ यो चाहिँ सम्झिदिनु पर्यो। अब त्यस्तै कमनली हेर्नुहोस् त, अब भिस्कोसिटी हामीले अहिलेसम्म पढेको जम्मै लिक्विडको बारेमा पढिरहेको छौँ क्या, लिक्विडमा कोहेसन हुन्छ भनेको थियौँ। हाम्रो त के हुन्छ, ग्यासमा त पार्टिकल टाढा टाढा किन हुन्छ भने, कोहेसन पनि हुन त हुन्छ तर नेग्लिजिबल जस्तै हुन्छ क्या, एकदम कम हुन्छ भन्ने कुरा भयो। त्यही भएर भिस्कोसिटी पनि हावामा चाहिँ त्यो कोहेसनले फरक पार्दैन अरे। केले चाहिँ फरक पार्छ अरे त भने, ग्यासमा चाहिँ भिस्कोसिटी जम्मै भनेको चाहिँ यो मोलिकुलर कोलिजन कतिको भइरहेछ भन्ने के, यो लेयर यसरी सरेर जाँदै थियो अरे, हावाको एउटा लेयर र अर्को लेयर जाँदै थियो अरे, तर मोलिकुल यहाँबाट लेयर मोलिकुल ठ्याक्क यता गएर छिर्दिन्छ अरे, यताबाट फेरि मोलिकुल कोलाइज हुन्छ अरे, यसरी मोलिकुल कोलाइज भएर चाहिँ के हुन्छ अरे भने, त्यो फ्लोलाई अब्स्ट्रक्ट गर्छ अरे के। त्यही भएर हाम्रो ग्यासेसहरू छ भने त्यहाँ मोलिकुलर एट्र्याक्सन कम हुन्छ। त्यही भएर त्यसले चाहिँ भिस्कोसिटीलाई असर गर्दैन। भिस्कोसिटीलाई असर केले गर्छ भने, मोलिकुलर कोलिजन कतिको भइरहेछ भन्ने कुराले चाहिँ असर गर्ने रहेछ। अब धेरै मोलिकुलर अब्स्ट्रक्चर
कोलिजन भयो भने के हुन्छ त अन्त माथि छिर्यो भने यसले फ्रिक्सन यसरी जानम फ्लोलाई अब्स्ट्रक्ट गर्ने रहेछ भनेको धेरै मोलिकुलर कोलिजनहरू हुने भनेको के हो एकदमै त्यहाँ चाहिँ इनर्जी धेरै छ धेरै किन त्यो ठोक्किरहेछ त भने इनर्जी धेरै छ इनर्जी कस्तो केसमा धेरै हुन्छ भने ग्यासमा टेम्परेचर बढ्यो भने धेरै हुन्छ त्यही भएर टेम्परेचरको केसमा अहिले पछि हामी रिलेसन पनि पर्छौँ अहिले के सम्झिनु पर्छ तपाईँले भने हाम्रो यदि फ्लुइड चाहिँ ग्यास हो भने चाहिँ मोलिकुलर कोलिजन चाहिँ रिजन रहेछ भिस्कोसिटीको लागि मोलिकुलर कोलिजन के हुन्छ भने टेम्परेचर बढायो भने जम्मै पार्टिकलमा अब इनर्जी धेरै हुने भयो नि त हिट इनर्जी त्यो कारणले गर्दा एक अर्कासँग ठोक्किन्छ त्यसले गर्दा के हुन्छ भिस्कोसिटी पनि बढ्ने रहेछ टेम्परेचर बढायो भने भन्ने कुरा भयो अब यहाँ अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ के छ भने चाहिँ अहिले हामीले पढेको कुरा आइडियल फ्लुइडमा कति भिस्कोसिटी भनेर भनिदिन्छ कति हुन्छ त जिरो हुन्छ किन के रिजनले गर्दा हुन्छ भने यहाँ कोहेसिभ फोर्सै छैन मोलिकुलहरूको बिचमा त्यस्तै फ्लुइड चाहिँ रेस्टमा छ अथवा रिलेटिभ रेस्ट भनेर भन्छ भनेको दुईवटा लेयर बिच चाहिँ के छैन त भने कुनै पनि हाम्रो चाहिँ रिलेटिभ मोसन छैन भने त्यस्तोलाई हामी रिलेटिभ रेस्ट भन्छौँ त्यो केसमा पनि के हुन्छ त भिस्कोसिटी जिरो हुन्छ अथवा भिस्कोसिटी भन्ने कन्सेप्टै हुँदैन किन रिलेटिभ मोसन छैन त्यस्तै अब हामीले हेरौँ यो भिस्कोसिटीलाई प्रेसरले कसरी असर गर्छ होला भन्नेतिर अब भनौँ है त हामीले एक्सपेरिमेन्ट गर्दा चाहिँ के पायो अरे भने प्रेसरले चाहिँ सिग्निफिकेन्ट असर केही पनि देखाउँदैन अरे कोफिसियन्ट अफ भिस्कोसिटीमा प्रेसरको इफेक्ट चाहिँ हुँदैन यो सम्झिनु पऱ्यो है प्रेसरको इफेक्ट हाम्रो केही पनि हुँदैन कहाँबाट थाहा पाएको त भने एक्सपेरिमेन्ट गरेर हामीले हेर्दाखेरि केही पनि इफेक्ट भेटाएन अरे त्यही भएर प्रेसर के हुन्छ भिस्कोसिटी लिक्विडको भन्देला ग्यासको भन्देला त्यहाँ तपाईँ झुक्किनु पर्यो केही पनि इफेक्ट हुँदैन भनेर सम्झिनु पऱ्यो तर टेम्परेचरको केसमा अलिकति फरक छ हेर्नुहोस् त टेम्परेचर बढ्यो भने लिक्विडमा है अब हामी लिक्विडतिर जाउँ लिक्विडमा के हुन्छ होला टेम्परेचर बढ्यो भने भोल्युम बढ्छ भने हो नि हामीले भोल्युम बढ्छ भनेको के हो त मोलिक्युल टाढा टाढा गयो लिक्विडमा केले गर्दा भयो भिस्कोसिटी कोहेसिभ फोर्सले गर्दा भयो मोलिक्युल टाढा टाढा गयो भने के हुने भयो कोहेसिभ फोर्स घट्ने भयो भनेपछि टेम्परेचर बढ्यो भने लिक्विडको केसमा के हुन्छ भोल्युम बढ्छ मोलिक्युलर डिस्टेन्स बढ्छ त्यो कारणले गर्दा कोहेसन घट्छ कोहेसन घट्यो भने के हुने भयो त भिस्कोसिटी पनि के हुन्छ त इन्क्रिजिङ टेम्परेचरले भिस्कोसिटीलाई घटाइदिँदो रहेछ यसरी यो फर्मुला यसरी गर्छ है यहाँनिर म्यू भनेको चाहिँ एबिसी भनेको चाहिँ कन्स्ट्यान्ट हो यसरी यो टी भनेको चाहिँ के हो त यसको एब्सोल्युट टेम्परेचर हो यो फर्मुला तपाईँलाई चाहिँ इम्पोर्टेन्ट भएन है यो फेनोमेना चाहिँ सम्झिनु पऱ्यो हेर्नु त के हुने रहेछ लिक्विडमा कोहेसन हो कोहेसनवाला फोर्सलाई घटाइदिने कसरी भन्दाखेरि टेम्परेचर बढाइदिने अरे त्यो भयो भने मोलिक्युल टाढा टाढा जान्छ कोहेसिभ फोर्स घट्यो कोहेसिभ फोर्स घट्यो भने के हुने भयो त भिस्कोसिटी पनि घट्ने रहेछ भनेको तपाईँलाई केही चिज चाहिँ पानीहरू त जति ततायो त्यतिकै हुँदो रहेछ भने अझ फ्लुइड हुँदो रहेछ भनेको राम्रोसँग बग्ने हुँदो रहेछ त्यही भएर तपाईँले पहिला पहिला कतै सम्झिनु भएको छ भने त्यो गाउँघरतिर चाहिँ त्यो सिरक डस्नाको अथवा तन्नाहरूको ठुल्ठुलो गर्नु पऱ्यो भने चाहिँ हामी तातो पानीमा के गरिदिन्थ्यौँ त तताइदिन्थ्यौँ त्यो किन रहेछ त भने टेम्परेचर बढायो भने भिस्कोसिटी घट्छ अनि के हुन्छ त भने सर्फेस टेन्सन पनि घट्छ पछि पर्छ है यो जम्मै यो के हो त कोहेसनको कुरा भयो कोहेसन घट्छ कोहेसन घटेपछि के हुन्छ त भित्रभित्र मोलिक्युल चाहिँ जान सक्छ क्या त्यो कुराहरू हुने भयो अब हाम्रो के हुन्छ त भने ग्यासमा हेऱ्यो भने के हुन्छ होला त हेर्नु त ग्यासमा टेम्परेचर बढायो भने इनर्जी बढ्छ इनर्जी बढेपछि कोलिजन बढ्छ हाम्रो त के थियो भिस्कोसिटी के कारणले गर्दा भयो मोलिकुलर कोलिजनको कारणले गर्दा भयो भनेपछि मोलिकुलर कोलिजन बढ्यो भने के हुने रहेछ ग्यासको केसमा चाहिँ भिस्कोसिटी बढ्ने रहेछ ठ्याक्क उल्टो हुँदो रहेछ है हाम्रो हेर्नुहोस् त हजुर भन्नुहोस् न एडिसनमा त पुग्नु नै भएको छैन मैले एडिसन भनेकै छैन कोहेसन भनेको दुईटा पार्टिकल बिच एट्र्याक्टिभ फोर्स चाहिँ कोहेसन हो है एउटै मेटेरियलको बिच दुईवटा कुनै पनि एटम भनेर बुझ्नु होला अथवा त्यहाँभित्रको पार्टिकलहरू बिचको एट्र्याक्टिभ फोर्स भनेको कोहेसन हो कि हेर्नु त अहिले हामीले के पढाएको थियौँ त यसरी लेयरलाई किन यसले फ्रिली जान दिएन त्यो त भन्दाखेरि यहाँ बिच टाँस्या छ भने हो नि त यो दुइटा बिच एट्र्याक्ट भइरहेछ भने हो नि त यहाँ भएको पार्टिकल र यता भएको पार्टिकल बिचको एट्र्याक्टिभ फोर्सलाई नै हामी कोहेसन भन्छौँ है त्यो फोर्सलाई नै कोहेसी फोर्स हो त्यसको नाम के हो कोहेसन भयो अहिले हामी कोहेसनसम्म मात्रै पढाएको छौँ है एडिसन भन्नेमा अहिले हामी पुगेका छैनौँ अब हेर्नु त हाम्रो के छ त कोफिसियन्ट अफ भिस्कोसिटी भनौँ अथवा भिस्कोसिटी चाहिँ टेम्परेचर बढ्यो भने ग्यासको केसमा बढ्दै बढ्दै गइरहेछ लिक्विड केसमा के हुन्छ घट्दै घट्दै जान्छ यो एकदमै धेरै हेर्नुहोस् है लिक्विड र ग्यास भन्ने भिस्कोसिटीबाट यो रिलेसन पनि धेरै नै चोटि सोध्ने गरिरहेको छ है अब जस्तै भिस्कोसिटी पनि तपाईँले कमन चिजहरूको लागि यसरी वाटरको लागि 1 सेन्टिपोइज भनेर होइन भनेको थियो इयरको लागि 1/55 सेन्टिपोइज हुन्छ भनेको एकदम कम हुँदो रहेछ मर्करीको लागि के हुन्छ त
1.6 हुन्छ, ओएल को लागि अराउन्ड 300 हुन्छ भन्छ है। भनेको हेर्नु त हामीले हेर्नुहोस् है, वाटर इयरमा पनि यहाँ ग्राफमा पनि के रहेछौँ, जेनरल्ली चाहिँ हाम्रो भिस्कोसिटी के हुन्छ त लिक्विडको धेरै हुन्छ, ग्यासको थोरै हुन्छ। कुनै पनि टेम्परेचरमा लिक्विडको चाहिँ धेरै हुन्छ, ग्यासको थोरै हुन्छ भन्ने पनि यो पनि यो डायग्रामबाट सम्झिनु पऱ्यो है त। अनि कसरी बढ्छ टेम्परेचर बढ्दा घट्दा भन्ने त तपाईँले बुझिहाल्नु भयो। अब हामीले हेर्नुहोस् है, भिस्कोसिटी के हो त भने यसले फ्रिक्सन जस्तो काम गर्छ भने हो नि। हेर्नुहोस् है, यसरी मेरो यहाँनिर सर्फेस थियो, मलाई यहाँ चाहिँ केही गुडाउनु पर्ने थियो कि, मैले यहाँनिर फोर्स एफ दिएँ भने यो जहिले पनि के हुन्छ त कन्स्ट्यान्ट भेलोसिटीले हिँडेको हिँड्ने गर्छ त, गर्दैन, फ्रिक्सनले त रोकिदिन्छ। भनेपछि कहीँनिर गइसक्यो हुन्छ त यो रोकिन्छ। यदि हामीलाई यो कन्स्ट्यान्ट हामीले के गर्नु पऱ्यो अरे भने यसलाई चाहिँ के गर्नु पऱ्यो त यतापट्टि त्यही भेलोसिटी युनिफर्म भेलोसिटी भेले नै मुभ गर्नु पऱ्यो भने के गर्नु पर्थ्यो होला, पक्कै पनि त्यो फ्रिक्सनले जे जति रोकिरहेको छ नि त्यति नै जहिले पनि कन्स्ट्यान्ट अगाडि दिइराख्नु पर्थ्यो होला। हो त्यो दिनेलाई के भन्छौँ त हामी पावर भन्छ। इन्जिनले किन हेर्नु त तपाईँ गाडीमा चढ्नुहुन्छ एकचोटि स्टार्ट गरेर बन्द गरिदिए हुन्थ्यो होला नि त, किन तपाईँलाई इन्जिनले पावर दिइराख्नु पऱ्यो त भने त्यो फ्रिक्सन छ, फ्रिक्सनलाई चाहिँ त्यो जति फ्रिक्सन छ त्यति बराबरीको पावर चाहिँ कन्सटेन्टली दियो भने के हुन्छ त त्यतिखेर त्यही युनिफर्म भेलोसिटीले हिँड्ने भयो। यहाँ पनि त्यही हुन्छ, यहाँबाट तपाईँलाई भिस्कोसिटीबाट अलिकति फरक खालको क्वेसन दियो भने कस्तो क्वेसन दिन्छ त भने मेरो यसरी एउटा प्लेट थियो, मेरो यो चाहिँ लिक्विड माथि छ, मैले यदि यसलाई चाहिँ के दिएँ अरे भने एफ फोर्स दिएछु, त्यो दिँदाखेरि सुरुमा यो के भयो त भी भेलोसिटीले हिँड्यो रे, मैले एफ फोर्स दिँदाखेरि भी भेलोसिटीले हिँड्यो। अब मलाई यदि भी भेलोसिटी जहिले पनि पुर्याइराख्नु पर्ने छ अरे, यो चाहिँ कन्स्ट्यान्ट भी भेलोसिटीले हिँड्नु पऱ्यो भने मैले कति पावर चाहिँ एप्लाई गर्नुपर्छ भनेर सोध्छ। त्यसको लागि बेसिक केही पनि छैन, पावर भनेको के हो त फोर्स इन्टु भेलोसिटी भन्ने फर्मुला लगाइदिनु भयो भने तपाईँको काम सकिहाल्यो है त। यस्तो एउटा जेनरल तपाईँले पढेको भन्दा फरक खालको चाहिँ यस्तो खालको दिन सक्छ। अर्को भिस्कोसिटीबाट के दिन सक्छ त भने हामीले त पढाएको छौँ नि फर्मुला, यो न्युटनको फर्मुला हेर्नुहोस् त हो। यहाँबाट चाहिँ तपाईँलाई के दिन्छ त भने कहिले कहिले के दियो अरे भने यसलाई मैले यही प्लेटमा नै फोर्स यति लगाएँ भनेर भनिदिन्छु, अनि यो प्लेटको चाहिँ मैले क्रस सेक्सन एरिया पनि दिन्छु, त्यो दियो भने तपाईँलाई सियर स्ट्रेस निकाल्न गाह्रो भयो नि त, गाह्रो भएन। त्यसपछि मैले के दिएँ त भने यहाँबाट तपाईँलाई भेलोसिटी पनि भी भनेर दिएँ, अनि यसको हाइट पनि दिएँ मैले वाई दिएर, भने डियु बाई डिवाई भनेको त भी बाई वाई हो भनेर, अनि त्यहाँबाट तपाईँलाई कि भेलोसिटी निकाल्न सोधिदिन्छ अथवा कि चाहिँ यो डेप्थ अफ फ्लुइड कति छ भनेर सोधिदिन्छ। यो सोध्यो भने पनि यो फर्मुला युज गर्ने भन्ने कुरा अवेर हुनु पऱ्यो। अर्को यसरी तपाईँलाई भी र यो यु न वाइ नदिएर के दिन्छ त भने तपाईँलाई एउटा कुनै पनि इक्वेसन दियो अरे यु इक्वल टु समथिङ वाई भनेर दिन्छ क्या, थ्री वाई यसरी दियो अरे भने यस्तो खालको दियो भने डेल यु बाई डिवाई भनेको के हुन्छ त थ्री हुँदो रहेछ भनेर यहाँनिर यसरी थ्री राखेर चाहिँ अनि गर्ने खालको यो अर्को टाइपको एउटा न्युमेरिकल हुनसक्छ है त। यो भयो हाम्रो भिस्कोसिटीको कुरा। यसको नाम के थियो हेर्नु त, चारवटा नाम थियो, कोफिसियन्ट अफ भिस्कोसिटी, एब्सोल्युट भिस्कोसिटी, डाइनामिक भिस्कोसिटी, सिम्पल एउटा भिस्कोसिटी भन्यो भने पनि यही हो। अब यो डाइनामिक कुरा भयो, अब हामी कहाँ जान्छौँ त भने काइनामेटिक भिस्कोसिटीतिर जान्छौँ। काइनामेटिक भिस्कोसिटी भनेको यसमा यो न्युमेरिकलमा एकछिनपछि आउँला है, हामी पहिला काइनामेटिकमा जाउँ। काइनामेटिक भिस्कोसिटी भनेको के हो त भने हेर्नुहोस् है, हामीले के गर्यो अरे भने न्युमेरिकलहरू फ्लुइडमा गर्दै थियो, गर्दाखेरि चाहिँ यो जहिले पनि यो हाम्रो डाइनामिक भिस्कोसिटी बाई यो डेन्सिटी भन्ने टर्म चाहिँ यति धेरैचोटि आयो अरे कि, त्यही भएर यसलाई चाहिँ छुट्टै एउटा टर्म नै मान्नुपर्छ भनेर चाहिँ हामीले यो मानेको हो। यो माने यही टर्म नै के हो त, यसलाई हामी न्यू भनेर भन्छौँ है। यो न्यू भनेको के हो त, काइनामेटिक भिस्कोसिटी हो। काइनामेटिक भिस्कोसिटीको अब युनिट कति भनेर सोधिदिन्छ, कसरी निकाल्ने त तपाईँलाई पहिला म्यूको थाहा हुनु पऱ्यो। म्यूको हाम्रो के थियो ल, यसलाई मैले केजीमा लिएर गएँ, केजी पर मिटर सेकेन्ड थियो। डेन्सिटीको के छ त, केजी पर मिटर क्युब छ। यो तपाईँलाई काट्नुभयो भने केजी केजी काटिने रहेछ, यहाँ मिटर र यो मिटर स्क्वायर काटिने रहे, मिटर स्क्वायर हुने रहेछ, भनेपछि यसको युनिट त यस्तो मिटर स्क्वायर पर सेकेन्ड आउँछ। हो, काइनामेटिक भिस्कोसिटीको चाहिँ तपाईँलाई युनिट यो काउन्सिलमा पनि सोधेको छ, मिटर स्क्वायर पर सेकेन्ड यसरी निकाल्ने। अन्त यो नसोधेर के सोध्यो अरे भने तपाईँलाई डाइमेन्सन सोध्यो अरे, यल टू टीको पावर माइनस वान, यता यम जिरो राखे पनि भयो नराखे पनि भयो, डाइमेन्सन पनि आयो। अब यहाँ पनि के हुन्छ भने काइनामेटिक भिस्कोसिटी, अब हेर्नु त यसै नै हाम्रो यो म्यू नै के थियो त सानो थियो, त्यही माथि के भइदियो अरे भने डेन्सिटीले पनि डिभाइड गर्यो, भनेपछि यो त एकदमै सानो खालको क्वान्टिटी, अझै यो पनि सानै खालको क्वान्टिटी आउने रहेछ भनेर हामीले के गर्छौँ त, यो पनि के गर्ने अरे भने यसलाई पनि जेनरली एसआई युनिट भन्दा सिजिएसमा लिने भन्छौँ। अब अहिले
हाम्रो डाइनामिक भिस्कोसिटीको युनिट के थियो? पोइज भनेर भनेको थियौँ भने हामीले चाहिँ अब यसको के गर्छौँ त युनिटलाई सिजिएसको युनिटलाई स्टोक्स भन्छौँ। हेर्नुहोस् है, मिटर स्क्वायर पर सेकेन्ड भनेपछि सिजिएसमा सिएम स्क्वायर पर सेकेन्ड रहेछ, वान सिएम स्क्वायर पर सेकेन्डलाई हामी के भन्छौँ त यसलाई वान स्टोक भनेर पनि भन्छौँ। यसलाई अब मिटर पर सेकेन्डमा लानु पऱ्यो भने के गर्नु पऱ्यो? हेर्नुहोस् त, मैले सिएमलाई मिटरमा लगाइदिएँ भनेको 1/100 मिटरको स्क्वायर / सेकेन्ड भनेको 1/100,000 मिटर स्क्वायर पर सेकेन्ड अथवा यसलाई 10^-4 मिटर स्क्वायर पर सेकेन्ड भन्न पनि मिल्यो अथवा 0.0001 मिटर स्क्वायर पर सेकेन्ड भन्न पनि मिल्यो। यो युनिट कन्भर्जन तपाईँहरूले अब जानी हाल्नुभयो है त। हो यसरी चाहिँ हामी क्यालकुलेसन गर्नतिर जान्छौँ। अब यो हेरौँ, डिफिनेसन पनि एकचोटि हेरिदिउँ त के भन्छ भने काइनेमेटिक भिस्कोसिटीको डिफिनेसन चाहिँ एब्सोल्युट भिस्कोसिटी अफ लिक्विड डिभाइडेड बाई डेन्सिटी, यो त सामान्य कुरा भइरह्यो। यसले के चाहिँ डिनोट गर्छ भने यसले के नाप्ने हो त भने फ्लुइडको इन्टर्नल रेजिस्टेन्स। इन्टर्नल रेजिस्टेन्स भनेको के हो त? इन्टर्नल रेजिस्टेन्स टु फ्लो भनेको यो त डाइनामिक भिस्कोसिटी भयो अन्डर ग्रेभिटेसनल फोर्स। हेर्नु त यसले के दिइरहेछ भने मास पनि छ भोल्युम पनि छ भनेपछि त्यो मासले चाहिँ तलपट्टि वेट लगाइदिन्छ, त्यो वेटले गर्दा त्यसको पनि इफेक्ट हामीले कन्सिडर गरे हो के हो काइनेमेटिक भनेको। भनेको मुभ भइरहेको थियो, मुभ हुँदाखेरि त त्यो मास पनि मुभ भइरहेछ भनेपछि त्यसले पनि कुनै कामको फोर्स त एक्जर्ट गर्छ, त्यो ग्राभिटी छ। अरू कुनै फोर्स लाग्यो भने त्यो ग्राभिटीले तल तानिदिन्छ। हो त्यसको त्यो डाइनामिक इफेक्टलाई हामीले कन्सिडर गर्नलाई यो काइनामेटिक भिस्कोसिटी भन्ने टर्म बनाएको। फर्मुला सम्झिनु भयो भने तपाईँले जम्मै कुरा गर्न जानिहाल्नु भयो है। अब मैले तपाईँलाई काइनामेटिक यसको कति भनेको थिएँ त 1 cm² भनेको थिएँ। यो सिजिएसमा के हुन्छ त डेन्सिटी कति हुन्छ सिजिएसमा वाटरको? 1 g/cm³ हुन्छ। भनेपछि म्यू भनेको कति हुने रहेछ त? यो पनि 1 stokes जस्तो हुने रहेछ। सरी, स्टोक जस्तो भएन है, हेर्न मैले बिगारिसकेको छु। हेर्नु त सेन्टिपोइज भनेको के युनिट हो? सिजिएस युनिट हो? होइन, सबै सिजिएस लिने हो भने त यसलाई सिजिएसमा लानु पऱ्यो। 1 cm² भनेको के हो त? 0.01 poise गर्नु पऱ्यो। अब बल्ल 0.01/1 भनेको बल्ल के भयो त? 0.01 stokes आउने रहेछ। हो यसरी हामीले निकाल्नु पऱ्यो है त। अब तपाईँले काइनेमेटिक भिस्कोसिटी वाटरको पनि निकाल्नु भयो अनि त्यसपछि गएर इयरको पनि निकाल्नु भयो भने यो चाहिँ जेनरली के देखिन्छ भने अराउन्ड हाम्रो चाहिँ 15 times जस्तो हुन्छ है। तपाईँले मैले दुइटै दिएछु है, तपाईँलाई डाइनामिक भिस्कोसिटी पनि दिएछु डेन्सिटी पनि दिएछु, डिभाइड गरेर यसो हेर्नु अराउन्ड 15 times भनेर भन्छ। यो चाहिँ तपाईँले क्यालकुलेसन गर्ने पनि भयो अथवा यो जेनरली अलिकति बढी दुइटाको चाहिँ इम्पोर्टेन्ट पनि छ है। अब यहाँ थिएन नि सेन्टिपोइज भनेको त के हो? सिजिएस युनिट हो कि हो कि जस्तो देखिन्छ है, झुक्किने एकदम झुक्किने ठाउँ छ, तर त्यो होइन। सिजिएस युनिट के हो त? पोइज हो सिजिएस। सेन्टी भनेको त के हो त? डिभाइड बाई 100 मात्रै हो कि, जस्तो मिटर र सेन्टिमिटर भनेको के हो त? 1 मिटर भनेको 100 cm भने जस्तै यो पोइज भनेको चाहिँ सिजिएस हो। यो सिजिएस लेख्दा पनि अझै 0.00 लेख्न, यो 0.00 मान्छेले नेग्लेक्ट गर्दैला कि भन्ने जस्तो भएर चाहिँ अझै सानो युनिट बनाएको मात्रै हो कि। त्यही भएर सम्झिनु पऱ्यो पोइज सिजिएस हो, जहिले पनि पोइजमा लानु पऱ्यो सिजिएस सिजिएस बनाउने हो भने, अथवा के गर्ने त तपाईँलाई स्ट्यान्डर्डमा लानु पर्ने छ भने त अझै सेन्टिपोइजलाई पनि के गर्नु पऱ्यो न्युटन मिटरवालामा लानु पऱ्यो भन्ने कुरा सम्झिनु पऱ्यो है त। यो झुक्किन मिलेको छ सेन्टी देखेर कहिले कहिले होइन धेरै जस्तो झुक्किन्छ, यसमा अब चाहिँ झुक्किन पाइएन है त। अब हेर्नुहोस् है, हामीले अब डाइनामिक भिस्कोसिटीमा पनि जाउँ अनि के गर्दा डाइनामिक भिस्कोसिटीमा गयौँ भने हामीले टेम्परेचरको इफेक्ट लिक्विडमा र ग्यासमा हामीले पढाएको थियौँ। सेम कुरा अब हामी के गर्छौँ त भने काइनामेटिक भिस्कोसिटीमा पनि हेर्छौँ। सबैभन्दा पहिला के हेरौँ त प्रेसरको इफेक्ट हेरौँ। डाइनामिक भिस्कोसिटीमा प्रेसरले के इफेक्ट देखाइरहेको थियो? के गराएको थियो इफेक्ट? केही पनि इफेक्ट गर्थ्यो भनेको कन्स्ट्यान्ट भइरहेको थियो भने। अब यहाँनिर हेरौँ त हामीले लिक्विडको केसमा हेरौँ है, हामीले प्रेसर इन्क्रिज गरिदियौँ रे, प्रेसर इन्क्रिज गरिदियो भने यो के हुन्छ होला? नो चेन्ज। डेन्सिटी के हुन्छ होला? डेन्सिटी प्रेसर इन्क्रिज गर्यो भने घट्न त घट्छ, तर के हुन्छ भने जेनरल केसमा एकदम एक्सट्रिम प्रेसर आएन भने डेन्सिटी त्यो डिग्री जति हुन्छ नि
एकदमै कम हुन्छ, त्यही कारणले हामी लगभग लगभग यो पनि चेन्ज हुँदैन भनेर भन्छौँ। त्यही भएर काइनेमेटिक भिस्कोसिटी के हुँदैन त, डज नट चेन्ज हुन्छ लिक्विडको लागि। ग्यासको लागि हेर्ने हो भने ग्यासको लागि पनि के हुन्थ्यो, म्यू त नट चेन्ज चेन्ज हुँदैन, तर प्रेसर बढाइदियो भने के हुन्छ त भने हाम्रो फ्लुइडको हेर्नुहोस् त ग्यासको केसमा के हुने भयो, प्रेसर बढाइदियो भने भोल्युम बढ्छ, डेन्सिटी घट्छ। अब तलको डेन्सिटी घट्यो भनेपछि यो के हुनु पर्यो, डेन्सिटी घट्यो भनेपछि काइनेमेटिक भिस्कोसिटी बढ्नु पर्यो भनेपछि हेर्नुहोस् है, काइनेमेटिक भिस्कोसिटी डिक्रिजेज विथ इन्क्रिज इन प्रेसर भन्यो मैले, हामीले उल्टो लेखेको के लेखेँ हेर्नुहोस् है, ठिकै अहिले हेर्नुहोस् त, प्रेसर मैले बढाएँ, प्रेसर बढाएपछि के भयो भोल्युम घट्यो, डेन्सिटी बढ्यो, डेन्सिटी बढेपछि भिस्कोसिटी के हुनु पर्यो, घट्नु पर्यो है त। हेर्नुहोस् है यसरी हामी जानु पर्यो है त, लिङ्क बनाएर बनाएर जानु पर्यो अनि यसरी हामीले यो रिजल्टमा पुग्यौँ। अब प्रेसरको त हामीले हेऱ्यौँ, टेम्परेचरको पनि हेरौँ त, टेम्परेचरको इफेक्ट मैले यहाँ राखिदिएको रहन्छु क्या हो, टेम्परेचर पनि हेरौँ के हुन्छ होला टेम्परेचरमा, हो ल अब हामीले हेरौँ है त। सबैभन्दा पहिला के गर त भने बढ्ने घट्नेतिर हेर्नुभन्दा पहिला अब यता जाउँ, काइनेमेटिक भिस्कोसिटी लिक्विडको केसमा टेम्परेचर बढायो भने के भइरहेछ, घट्छ, माथिको चिज घट्यो, तलको चिज डेन्सिटी के भइरहेछ, टेम्परेचर बढायो भने भोल्युम, भोल्युम बढाएछ, भोल्युम बढाएपछि डेन्सिटी घट्छ, टेम्परेचर बढायो भने भोल्युम बढ्छ है, भोल्युम बढेपछि डेन्सिटी घट्छ भनेपछि यो पनि घट्ने रहेछ, यो पनि घट्ने रहेछ, कुन धेरै घट्छ त भने यसको रेट चाहिँ यो डाइनामिक भिस्कोसिटीको रेट चाहिँ के हुन्छ त छिट्टो घट्छ भनेपछि माथिको धेरै घट्छ भनेपछि ओभरअलमा यो पनि के हुन्छ त रिड्युस हुन्छ धेरै, भनेपछि है तलको चाहिँ थोरै घट्छ माथिको धेरै घट्छ भनेपछि के हुनुभयो ओभरअलमा चाहिँ त्यही घट्ने नै भयो। अब ग्यासको केसमा हेर्छौँ भने हेर्नु त ग्यासको केसमा के हुन्छ, यो बढ्छ डेन्सिटी, ग्यासको केसमा के हुन्छ हेर्नु त टेम्परेचर बढायो भने भोल्युम बढ्छ डेन्सिटी घट्छ, मुनिको घटिरहेछ माथिको बढिरहेछ भने यो पक्कै पनि के हुने रहेछ त यो बढ्ने रहेछ, यसरी फरक पर्ने भयो। म यो चाहिँ तपाईँलाई स्लाइड चाहिँ इन्क्लुड टेम्परेचरको पनि गरेर पठाउँछु है, पठाउँदाखेरि चाहिँ यस्तो भयो हाम्रो यो भिस्कोसिटीको कुराहरू। अब अर्को हामीले अब पढ्नुपर्ने भनेको लिक्विडमा सर्फेस टेन्सन भन्ने छ क्या, अब तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् है हामीले अघि पढिरहेको थियौँ भने रिलेटिभ डेन्सिटी अथवा भनौँ स्पेसिफिक ग्राभिटी चाहिँ बढी भयो भने सिङ्क हुन्छ भनेको, हामी मैले चाहिँ एउटा के स्टिलको एउटा के लिएँ अरे भने ब्लेड लिए पनि भयो अथवा यो सियो जस्तो केही लिएँ अरे, अब त्यो सियोलाई मैले अलग्गै यस्तरी राखिदिएँ भने पानीमा त्यो त त्यो डेन्सिटी बढी भएपछि त्यो त डुब्नु पर्ने हो नि, तर त्यो तैरिन पनि सक्छ एकदम केही पनि नहल्लाइ, वाटरको सर्फेसलाई नहल्लाइकन अलग्ग मैले राखेँ भने त्यतिखेर सियो तैरिन्छ, किन तैराउँछ होला त डेन्सिटी बढी भएपछि त्यो तल जानुपर्ने हो, त्यो प्रोपर्टीलाई हामी भन्छौँ सर्फेस टेन्सन भन्छ। हेर्नुहोस् है सर्फेस चाहिँ टेन्सनमा हुन्छ अरे, भनेको यदि हामीले लिक्विडलाई चाहिँ फ्रिली छोडिदेऊ भने लिक्विडको मात्रै हो है सर्फेस टेन्सन, हाम्रो के हुन्छ त भने ग्यासलाई कुनै एउटा ठाउँमा भाँडामा हालेर छोडिदियो भने त्यसले त पुरै के गर्छ सबै सराउन्डिङलाई के गर्छ फिल गर्छ भनेपछि त्यहाँ फ्री सर्फेस हुँदैन, तर लिक्विडलाई हामी हजुर हजुर प्रेसर र ग्यासको नभनौ नभनौ जस्तो लाग्छ तर मैले भनिदिइहालेँ है त एकचोटि, ल हेर्नुहोस् त काइनेमेटिक भिस्कोसिटी चाहिँ के भइरहेछ भने हेर्नुहोस् है ग्यासको केसमा यो के भइरहेछ प्रेसरसँग नो चेन्ज हामीले अघि पढिसकेको है, तलको डेन्सिटी चाहिँ के भइरहेछ हेर्नु त प्रेसर बढायो भने, प्रेसर बढायो भने भोल्युम घट्छ, भोल्युम घटेपछि डेन्सिटी के हुन्छ होला डेन्सिटी बढ्छ, अब डेन्सिटी यो मुनिपट्टिको चिज यो बढ्नु भनेको के हो त वान बाई समथिङमा यो मुनिपट्टिको बढिरहेछ भनेको के हो त अल्टिमेटली यो चाहिँ घट्दो रहेछ, यसरी रिलेसन गर्नु पऱ्यो है त, यो तपाईँले बुझ्नु भएन नि भिडियो फेरि अब एकछिन सरले प्रोभाइड गरिहाल्नुहुन्छ त्यो हेरेर जानु होला है त, हामी एकछिन सर्फेस टेन्सनतिर गइहालौँ ल। अब हामी सर्फेस टेन्सन भनेको के रहेछ भने सर्फेस टेन्सन भनेको चाहिँ यस्तो फेनोमेना रहेछ जसले चाहिँ के गरिदिन्छ भने त्यो लिक्विडको फ्री सर्फेस हुन्छ नि
त्यसलाई चाहिँ टेन्सनमा तन्काएर राखिदिन्छ अरे क्या। त्यो तन्काएर राखेपछि के हुन्छ भने हामीले त्यहाँनिर केही अब्जेक्टलाई हल्का एकदम डिस्टर्बेन्सेस नलाइकन राख्ने हो भने त्यसमा चाहिँ त्यसले अलिकति वेट चाहिँ सानो सानो एकदम सानो एकदम माइन्युट वेटहरू छ भने त्यसलाई चाहिँ रेसिस्ट पनि गर्न सक्छ अथवा धान दिन सक्छ। यस्तो प्रोपर्टीलाई हामी सर्फेस टेन्सन भन्छौँ। सर्फेस टेन्सन धेरै केमा आउँछ त भने तपाईँलाई किन सोपको तपाईँले त्यो बच्चाहरूले यसो फु गरेर उडाएको देख्नुभयो होला नि त्यो किन गोलो हुन्छ भनिदिन्छ, अथवा पानी माथिबाट परिरहेछ सानो सानो थोपा पर्दाखेरि त्यो गोलो हुन्छ भनेर भन्छ, किन गोलो हुन्छ भन्ने कुरा यो जम्मै सर्फेस टेन्सनको कुरा हो। अब फेरि सर्फेस टेन्सनमा आउँदाखेरि म तपाईँलाई कोहेसनको बारेमा फेरि भन्छु। कोहेसन भरे भनेको के हो त, एउटै मेटेरियलको त्यो बिचको पार्टिकलहरू बिचको एट्र्याक्सन भयो। अब यसरी मेरो यहाँनिर चाहिँ के छ अरे भने मैले हेर्नु त यत्रो ठुलो बनाइदिएँ अरे क्या, पानीको चाहिँ यो पानी छ, पानीमा चाहिँ मेरो यसरी पार्टिकलहरू यो पार्टिकल यो पार्टिकल यो पार्टिकल यो पार्टिकल यो पार्टिकल यसरी भयो। अब बिचमा भएको पार्टिकलहरूमा के हुन्छ त भने मलाई यो पार्टिकलले यतापट्टि तान्छ, यसले यता तान्छ, यसले यता तान्छ, यसले यता तान्छ, यसले यता तान्छ, त्यो गरेर जम्मैतिरबाट बराबरले फोर्स लागेपछि के हुन्छ त नेट फोर्स के भयो जिरो भयो। तर यसरी फ्री सर्फेसमा हेर्नुहुन्छ भने के हुन्छ त भने मेरो यहाँनिरको एउटा मैले पार्टिकल हेर्ने हो भने यसलाई यताबाट तान्ने पार्टिकल छ, यताबाट तान्ने पार्टिकल छ, यताबाट तान्ने पार्टिकल छ, यताबाट तान्ने पार्टिकल छ, तर के भयो त माथिबाट तान्ने पार्टिकल भएन। भनेपछि के भयो, यो दुईवटा फोर्सहरू त यताको फोर्सले यसलाई ब्यालेन्स गर्यो, तर यो फोर्सलाई र यो फोर्सलाई ब्यालेन्स गर्ने त केही पनि चिज छैन। भनेपछि यसले के गरिदिन्छ भने भित्रतिर तान्दिन खोज्छ क्या। यसरी भित्रतिर तान्न खोजेर यो के गर्छ त भने सर्फेस रिड्युस गर्ने जसरी चाहिँ यसले भित्रतिर तान्दिन्छ, भित्रतिर तानेर चाहिँ एकदम तन्काएर बसिन्छ। यसरी चाहिँ हाम्रो सर्फेस टेन्सन देखिने भयो। अब हेर्नुहोस् है, यो सर्फेस टेन्सन के कारणले गर्दा हुने रहेछ, कोहेसिभ फोर्सले गर्दा हुने रहेछ। कोहेसिभ भनेको के हो त भने एउटा पार्टिकलहरू मोलिक्युल अफ लिक्विडहरूको बिचमा हुने एट्र्याक्टिभ फोर्सलाई हामी कोहेसिभ फोर्स भन्छौँ। अहिले पनि एकजना साथीले सोध्नु भएको थियो कोहेसिभ फोर्स भनेको लिक्विडको मोलिक्युलहरू बिचको एट्र्याक्टिभ फोर्स भयो। अब के गर्छ भने हाम्रो चाहिँ सर्फेस टेन्सनको कारणले गर्दा यो कोहेसिभ फोर्सको कारणले गर्दाखेरि चाहिँ फ्रिली छोडिदियो भने चाहिँ सकेसम्म कम एरिया मलाई चाहिँ सर्फेस एरिया कम बनाउनु पर्छ भन्छ, भनेको सर्फेसलाई यस्तै तन्काइदिन्छ कि एरिया आफै कम हुन्छ हो। त्यस्तो बनाउने प्रोपर्टी नै सर्फेस टेन्सन हो। अब हेर्नुहोस् त सर्फेस टेन्सन केले गर्दा भइरहेछ, कोहेसनले गरेर भइरहेछ भनेपछि आइडियल फ्लुइडमा सर्फेस टेन्सन हुन्छ कि हुँदैन होला, हुँदैन। किन हुँदैन त भने आइडियल फ्लुइड भनेको कोहेसन हुँदैन भनेर भनेको थियो। कोहेसन नभएपछि भिस्कोसिटी पनि हुने भएन, सर्फेस टेन्सन पनि हुने भएन। तर रियल फ्लुइडमा हेर्ने हो भने हाम्रो पानी जस्तो कुराहरूमा हेर्ने हो भने त्यतिखेर सर्फेस टेन्सन हुने भयो। अब सर्फेस टेन्सन हजुर भन्नुहोस् न, इन्टरफेस छुटेपछि सर्फेस टेन्सन हुन्छ, प्री सर्फेस हुनु पर्यो है। जस्तो हेर्नु त हावा र पानीको बिचमा किन हुन्छ त भन्दाखेरि त्यो पनि के हो त, माथि एउटा फ्लुइड हो, तल एउटा फ्लुइड नै हो क्या। फ्लुइडको बिचको इन्टरेक्सन हुँदाखेरि लिक्विडको चाहिँ त्यहाँ चाहिँ सर्फेस टेन्सन हुन्छ, सबै ठाउँमा हुन्छ। तपाईँले हेर्नु त तपाईँले पानीमा बेलुका गएर हेर्नुहोस्, पानीमा यसो तेल एक थोपा त खनाइदिनु भयो अरे, पानीमा चाहिँ पानी कचौरामा पानी लिनुहोस् त्यो खनाइ, यो पानी यहाँ गोलो बनेर बसिदिन्छ। गोलो बनेर किन बस्न पायो त भने त्यो पनि अब फ्री सर्फेस भयो, ओइलले त्यो फ्री सर्फेसै देखिरहेछ। त्यो भएर कारणले गर्दा चाहिँ के हुन्छ त, माथिपट्टि पनि एउटा रेडियस बनाउँछ, तल पनि अर्को रेडियस बनाउँछ, ऊ आफू चाहिँ खुम्चिन खोज्छ क्या। जस्तो स्पियरै बनाउन चाहिँ नबनाउला, किन स्पियर बनाउँदैन भने सर्फेस टेन्सन चाहिँ लिक्विडको मात्रै क्यारेक्टर होइन कि, यो माथि के छ भन्नेको पनि क्यारेक्टर हो कि। भनेको तपाईँको माथि अहिले हाइड्रोजन थियो भने फरक हुनसक्छ, अक्सिजन थियो भने फरक हुनसक्छ, त्यसरी माथि के छ भन्ने कुराले पनि सर्फेस टेन्सनलाई फरक पार्छ। तर यो प्राइमरी के हो त, हाम्रो लिक्विडको क्यारेक्टर चाहिँ हो। त्यही भएर तपाईँले अब ओइल तेल हाल्नुभयो भने यसले माथिपट्टि बनाउने कर्वेचर र तलपट्टि बनाउने कर्वेचर फरक हुनसक्छ। तलपट्टि के छ, ओइलको बाहिर वाटर खालको फ्लुइड छ, माथि एयर खालको फ्लुइड छ, त्यही भएर दुइटामा कर्वेचर त फरक बनाउन सक्छ। तर के हुन्छ त, यो चाहिँ सर्फेस टेन्सन भने दुइटै सर्फेसमा हुन्छ, फ्रिलियर जहाँ हुन्छ त्यहाँनिर सर्फेस टेन्सन हुने भयो। अब यहाँबाट हामी गएर सर्फेस टेन्सनले जुन वेट हामीले लिन्छ भनेको थियौँ नि, त्यो कसरी लिइरहेको त भने मैले यसरी मेरो सुई हालेर मैले क्रस सेक्सनमा देखाएर कि यसले त एकदम यो सर्फेसलाई तन्काएर राखिदिइरहेछ नि त। तन्काएर राखेपछि यतापट्टि यस्तो फोर्स लाग्छ, यतापट्टि यो फोर्स लाग्छ, हाम्रो यसको वेट त एमजी भनेको कहाँ रहेछ, तलपट्टि लगाइरहेछ हो। यो दुइटा फोर्सले गर्दा चाहिँ के गर्छ त, यसको रिजल्टेन्ट त माथि जान्छ, त्यो माथि गएको कारणले यसलाई चाहिँ यसरी ब्यालेन्स गर्छ हो। यो चाहिँ सर्फेस टेन्सनको पावर चाहिँ यो, यस्तो केसमा हामी सर्फेस टेन्सन भनेर देख्न सक्छौँ। यसको काम के हो त, सर्फेसलाई तन्काइदिने, टेन्सनमा राख्ने, यसरी यसले लोड पनि बियर गर्ने भयो। अब सर्फेस टेन्सन कसरी नाप्ने रहेछ भने हेर्नुहोस् है, मैले यो केही चिजलाई यसरी लिक्विडमा राखिरहेको छु भने
यसको यसरी लेन्थ यस्तो छ। लिक्विडको त के भइरहेछ भने यतापट्टिबाट पनि यसले सर्फेसलाई तन्काइरहेछ, यतापट्टिबाट पनि यसले तन्काइरहेछ। भनेपछि यतापट्टि मेरो फोर्स एफ छ, यसले चाहिँ यसरी कुनै एउटा पार्टिकुलर यो लेन्थमा चाहिँ यो एफ फोर्स लगाइरहेको छ भने सर्फेस टेन्सन भनेको चाहिँ त्यो फोर्स पर युनिट लेन्थ हो, क्या फोर्स पर युनिट लेन्थ रहेछ। भन्छ फोर्स पर युनिट लेन्थ भन्ने बित्तिकै यसको युनिट के होला त फोर्सको न्युटन पर मिटर हुने रहेछ सर्फेस टेन्सन भनेको। अब यसलाई सिजिएसमा लेख्नु पऱ्यो भने के भयो त न्युटन भनेको डाइन भयो, मिटर भनेको सेन्टिमिटर। अब तपाईँले युनिटको कन्भर्जन पनि जानिहाल्नु भयो। यसमा पनि हामी के गर्छौँ भने यसमा पनि के हुन्छ त सर्फेस टेन्सन सबैभन्दा तपाईँले जेनरली देख्नुभयो भने फ्लुइडमा हामी सर्फेस टेन्सन पढेको बाहेक अन्त चाहिँ हामीले त्यो सर्फेस टेन्सन भन्ने युज गर्दैनौँ। किन युज गर्दैनौँ भने सर्फेस टेन्सन चाहिँ एकदमै सानो अथवा एकदमै विक फोर्स हो, थोरै पानीमा डिस्टर्बेन्स आउने बित्तिकै सर्फेस टेन्सन सक्यो। त्यही भएर सर्फेस टेन्सन तपाईँले सर्फेस टेन्सन पढ्दाखेरि मात्रै र अहिले क्यापिलरी एक्सन भन्ने आजको क्लासमा हामी पढ्दैनौँ होला, भोलिको क्लासमा हामी पढ्छौँ, त्यहाँ चाहिँ हामी के गर्छौँ त सर्फेस टेन्सनको युज गर्छौँ। त्यो बाहेक जे एकदमै कमजोर फोर्स हो भन्ने चाहिँ तपाईँले माइन्डमा राख्नु पऱ्यो है त। अब हेर्नु त के रहेछ फोर्स पर युनिट लेन्थ रहेछ। अब तपाईँलाई क्वेसन के भनिदिन्छ भने हेर्नुहोस् है, मेरो यो पानी थियो अरे, पानीमा मैले यसरी सर्कुलर के राखिदिएँ अरे भने डिस्क राखिदिएँ भन्छ कि, अनि मलाई त्यो चाहिँ डिस्क राख्दाखेरि फोर्स एफ दिइरहेको छ भने सर्फेस टेन्सन कति भनेर सोधिदिन्छ। यस्तो भन्यो भने हेर्नु त फोर्स एफ भयो, लेन्थ कति भयो त भने यो यो डिस्कले छोको लेन्थ हेर्नु त पानीसँग त्यो त यति वरिपरि हो भनेको के रहेछ त यसको पेरिमिटर हुन मिल्ने रहेछ। पेरिमिटर भनेको 2πr हुने रहेछ। हो यस्तो क्वेसनहरू चाहिँ आइदिन्छ सर्फेस टेन्सनबाट, यस्तो यो नाप्नेमै फोर्स यति भनेर यस्तो चाहिँ सोधिने गरेका छ है। हजुर हजुर, मैले तपाईँको क्वेसन अलिकति ग्राफ्स गरिनँ। हजुर हजुर, यो बल हजुर हजुर एउटै त छँदै छैन नि, एउटै त हुनुपर्छ भन्ने भएन भनौँ न। जेनरली एउटा हुने किन हुँदैन त भने एउटै रहेछ भने त यसै पनि तैरिन्थ्यो त्यहाँ सर्फेस टेन्सन हो भनेर हामीले फिल पनि गरेको थिएनौँ है। डेन्सिटी एउटै भएपछि इन्टरमिक्सेबल हुने भयो, त्यो चाहिँ डेन्सिटी गरौँ रहेछ भने पनि अड्काइदिन्छ भन्ने चाहिँ भयो क्या। सर्फेस टेन्सनमा कम रहेछ भने त हुने भएन, नो डेन्सिटी भने त रिलेसनै छैन यी डेन्सिटीमा। फोर्स अड्डिरहेको छ भने त्यहाँ सर्फेस टेन्सन कति भन्यो भने हामीले यसरी निकाल्न सक्नु भयो। यहाँ यो बल होइन है, फेरि सर्फेसमा यस्तो एउटा पाता जस्तो मात्रै हो, फ्ल्याट डिस्क भनेको के भयो त गोलो खालको, यो थिकनेस नभएको चिज भयो। यसमै तपाईँलाई कहिले कहिले के सोधिन्छ त रिङ भनेर सोधिदिन्छ। रिङ भने के भयो, बाहिरको पेरिमिटर पनि लिनु पऱ्यो, भित्रको पेरिमिटर पनि लिनु पऱ्यो, भनेको फोर्स बाई त्यो दुइटै पेरिमिटर हुनु पऱ्यो। हो यसरी हुन्छ तपाईँलाई। अब यस्तैमा रिङ यसरी डिस्क नसोधेर रेक्ट्याङ्गुलर भने भए त्यतिखेर लेन्थ लेन्थ हुन्थ्यो होला। हो यस्तो कुराहरू चाहिँ सम्झिनुपर्छ। यहाँबाट यस्तो खालको सानो खालको न्युमेरिकल तपाईँलाई ठ्याक्कै आयो भने पनि फर्मुलामा झ्याप्पै हाल्ने खालको मात्रै आउने हो कि, त्यस्तोमा तपाईँ अवेर हुनु पऱ्यो है यसमा। हजुर हजुर, टेम्परेचर, टेम्परेचरमा हामी गइहाल्छौँ है त, नआत्तिनुहोस् है, म भर्खर युनिटमा गइरहेको छु हामी। अब पानीको चाहिँ 20 डिग्री सेल्सियसमा यो हुन्छ भनेर पनि सम्झिनु होला है। यहाँनिर यमएन छ, यम भनेको के हो त मिली न्युटन भनेको इन्टु 10^3 भने, है हामीले सेन्टिपोइज र पोइज भनेको (10^-2) भने जस्तै मिली हो है यो चाहिँ भनेको, यसलाई यसरी पनि लेख्नु मिल्थ्यो होला 0.07275 न्युटन पर मिटर भनेर पनि मैले यसैमा पनि यसरी लेख्न सक्थेँ। अब हामी जाउँ टेम्परेचरको इफेक्ट पढ्नको लागि। हेर्नु त सर्फेस टेन्सन के कारणले गर्दा भइरहेछ, कोहेसनले गर्दा भइरहेछ। कोहेसन घटाइदियो भने के हुन्छ होला, सर्फेस टेन्सन पनि घट्ने भयो। भनेपछि हामीले टेम्परेचर बढाइदियो भने के हुन्छ त अन इन्क्रिजिङ टेम्परेचर कोहेसन डिक्रिजेज, सो डज द सर्फेस टेन्सन, सर्फेस टेन्सन पनि घट्ने भयो। अरू सर्फेस टेन्सन घटाउने अरू पनि एजेन्ट हुन्छ क्या, त्यो तान्ने फोर्स त घटाउनु पर्ने अथवा बढाउनु पर्ने हो। भनेपछि हामीले सोप अथवा डिटर्जेन्ट हालेर किन पानी हामीले उ गर्छौँ त धुन्छौँ। अथवा अहिले पनि भने मैले तपाईँलाई धेरै एकदम कतै देख्नुभयो होला, ठुलो भाँडामा पानी तताएर चाहिँ के गर्छौँ भने तन्नासन्नाहरू अथवा यस्तो कुराहरू चाहिँ धोको देख्न सकिन्छ। त्यो किन गर्छौँ होला त भने टेम्परेचर बढाइदियो भने अथवा सोप र डिटर्जेन्ट हाल्यो भने के हुन्छ, सर्फेस टेन्सन घट्छ। त्यस्तै नुन हाल्यो भने, एनएसिएल नुन हाल्यो भने चाहिँ सर्फेस टेन्सन बढ्छ भन्ने चाहिँ यो एउटा चाहिँ सम्झिदिनु होला है। ल अब सर्फेस टेन्सनबाट क्यापिलरिटी भन्ने भोलि पढ्छौँ हामी, त्यो बाहेक अब आज चाहिँ यो सर्फेस टेन्सनले गर्दा के गरिन्छ भने सर्फेस टेन्सनले त एकदम तन्काएर राखिदिइरहेको छ नि त,
त्यो कारणले गर्दा के हुन्छ भने बाहिर चाहिँ एटमोस्फेरिक प्रेसर छ, हेर्नुहोस् है मेरो यो भाँडो चाहिँ अहिले यस्तो खालको छ कि, मेरो यो फ्री लिक्विड यस्तो भाँडो थियो, मेरो लिक्विडले यस्तो रेडियस बनाएर बसिरहेको छ, यसको रेडियस आर छ अरे। यदि मेरो चाहिँ बाहिर प्रेसर पी एटमोस्फियरिक छ भने यो लिक्विडमा चाहिँ त तन्केर बसेको कारणले गर्दा यहाँ हुने प्रेसर चाहिँ के हुन्छ अरे योभन्दा बढी हुन्छ, भित्रको प्रेसर चाहिँ के हुन्छ त बढी हुन्छ एटमोस्फेरिक भन्दा। हो यो प्रेसर डिफरेन्स, प्रेसर अब हेर्नु त कम प्रेसरतिर त धेरै प्रेसरबाट कम प्रेसरतिर त जहिले पनि फ्लुइड फ्लो हुने हो नि त, तर यो यसलाई रोकेको केले छ त सर्फेस टेन्सनले रोकिरहेको छ। हो यो सर्फेस टेन्सनले गर्दा यो प्रेसर डिफरेन्स कति हुन्छ भनेर हामीलाई निकाल्न सोधिन्छ। सबैभन्दा पहिला हामीले के गरौँ त अहिलेलाई सिलिन्ड्रिकल खालको सेपमा हेरौँ, यसलाई हामी के भन्छौँ त भने पानीको वाटरको जेट गइरहेको छ अरे कि, भनेको पानी चाहिँ हामीले केही एउटा होजबाट फालिरहेछौँ त्यो चाहिँ यसरी एउटा जेटमा गइरहेछ भने त्यो केसमा चाहिँ कति सर्फेस टेन्सन हुन्छ भन्ने कुरा। सर्फेस टेन्सन त लिक्विडको प्रोपर्टी हो, ल वाटर 20 डिग्री सेल्सियसमा छ भने अघि हामीले हेरिसक्यौँ 782.75 मिली न्युटन पर मिटर हुन्छ भनेर पढ्यो, भनेको टेम्परेचरमा डिपेन्ड गर्छ। तर यो सर्फेस टेन्सनले गर्दा प्रेसर चाहिँ कति छ त भित्र भन्नु पऱ्यो भने के गर्नु पऱ्यो त भने हामीले त्यो इन्क्रिज इन प्रेसर निकाल्ने, त्यसपछि के गर्ने त एटमोस्फेरिक प्रेसरमा जोड दिने भनेर भन्छौँ। हो यो चेन्ज इन प्रेसर बाहिरको भन्दा फरकलाई हामी के भन्छौँ त यसलाई हामी गज प्रेसर भनेर पनि भन्छौँ है। प्रेसरको बारेमा पनि हामी नेक्स्ट क्लासेसहरूमा अलिकति पढ्छौँ, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। गज प्रेसर भन्यो भने पनि यो चेन्ज इन प्रेसर बाहिर भित्रको माइनस बाहिरको सोध्या हो भनेर त्यो पनि थाहा पाउनु पऱ्यो। अब सबैभन्दा पहिला हामी यहाँनिर यो वाटरको मैले यहाँनिर सो बबल लेखेर रहेछु, यो चाहिँ के हो त वाटर जेट भनौँ अथवा फ्लुइडको जेट हो है। यसमा मैले सर्फेस टेन्सन निकाल्नु पऱ्यो भने के गर्छु भने जहिले पनि के गरिदिन्छु मैले टुक्राइदिन्छु कि, आधी टुक्रामा लगाइदियो भने यहाँनिर हेर्नु त एउटा यो यस्तो यो फ्ल्याट सर्फेस देख्छौँ, त्यहाँ फ्ल्याट सर्फेसमा के हुन्छ भने भित्रबाट भित्रको प्रेसर P1 लाग्छ, बाहिरबाट बाहिरको प्रेसर P2 लाग्छ, भनेको नेट प्रेसर कति हुन्छ त भने P1 माइनस P2 हुन्छ, यसलाई नै हामी के भन्छौँ त डेल्टा पी भनेर भन्छौँ कि। त्यो डेल्टा पी कति एरियामा लाग्छ त, फोर्स मलाई चाहिरहेको छ भने, फोर्स चाहिएको रहेछ भने यहाँबाट मेरो हेर्नु त P1 माइनस P2 भनेको प्रेसर भयो, प्रेसरलाई एरियाले मल्टिप्लाई गर्यो भने के हुन्छ टोटल फोर्स आउँछ। एरिया के लगाइरहेको छ त, कुन एरियामा लगाइरहेको छ भने यो रेक्ट्याङ्गुलर एरियामा लगाइरहेछ। यो रेक्ट्याङ्गुलर एरिया भनेको कति हो त, हेर्नु त लेन्थ यल हो भने इन्टु यसको यो भनेको के हुन्छ त सर्कुलर जेड छ, यसको आधी भनेको के हो त डायमिटर होला, अथवा मैले यसलाई 2 times रेडियस भनेर लेखेँ। यो भयो कि त प्रेसरको इन्टरेक्सनले गर्दा आउने फोर्स। अब यो फोर्स त केले धान्नु पऱ्यो त, सर्फेस टेन्सनले धान्नु पऱ्यो। सर्फेस टेन्सन कहाँ लाग्छ त भने सर्फेस टेन्सन त सर्फेसमा मात्रै लाग्छ, भनेको सर्फेस यहाँनिर छ, यता काटेको ठाउँमा हेर्नु त सर्फेस यहाँनिर भयो, सर्फेस अर्को यतापट्टि छेउमा भयो, कतिमा लगाइरहेछ भने यताको लेन्थमा लगाइरहेछ एउटा, एउटा यताको लेन्थमा लगाइरहेछ, भनेपछि सर्फेस टेन्सनले दिने फोर्स चाहिँ कति भयो त भने सर्फेस टेन्सन इन्टु के त लेन्थ। लेन्थ भनेको के भयो त यता यतापट्टिको एउटा यल, यतापट्टिको एउटा यल, भनेको 2L हुने भयो। यो सर्फेस टेन्सनले दिने फोर्स भयो, दुईवटा फोर्स त इक्वल हुनु पऱ्यो, भनेपछि डेलपी इन्टु यल इन्टु 2R गर्छौँ, यहाँबाट काटेर के भयो त 2 र 2 काट्यो, यल र यल काट्यो, अनि चेन्ज इन प्रेसर भनेको T/R आयो। अथवा यसलाई नै तपाईँले फेरि इक्जाममा T/2D अथवा 2T/D भनेर पनि देख्न सक्नुहुन्छ है, माथि पनि 2 तल पनि 2 डिभाइड गरेपछि 2R भनेको D हो, यस्तो फर्ममा पनि देख्न सकिन्छ, यसमा झुक्किनु पाइएन है। त अब सम्झिहाल्नु पऱ्यो तपाईँलाई एक्सेस प्रेसर भनेर भनिदिन्छ, अथवा प्रेसर डिफरेन्स भनिदिन्छ, अथवा गज प्रेसर भनिदियो भने सिधै प्रेसरको जेट भन्ने बित्तिकै यसरी हामीले लगाएर निकाल्न सक्ने भयौँ। अब तपाईँले डिफरेन्स दिन्छ अनि इनसाइडमा प्रेसर कति थियो भने चाहिँ के गर्नुपर्छ त बाहिर प्रेसर कति छ त्यसमा जोड दिनु पऱ्यो। यो कुरा भयो, यो फेनोमेना केले गर्दा आउने रहेछ त सर्फेस टेन्सनले। त्यस्तै सर्फेस टेन्सन चाहिँ अर्को कहाँ त भने हामीलाई यसरी ड्रप भन्यो, वाटरको ड्रप भन्यो अथवा के ड्रप भन्यो भने त्यो स्फेरिकल हुन्छ भनेर आइपढाएको छ। अथवा तपाईँको यसरी पानी छ अरे, पानी छ भने यहाँनिर त तपाईँको एयर बबल बन्यो अरे, के जम्मै यो लिक्विड छ। हो यस्तोमा हेर्नु त कि भित्र पुरै पानी बाहिर हावा हुनु पऱ्यो, अथवा भित्र पुरै हावा बाहिर पानी, भनेको फ्लुइड लिक्विड र एयरहरूको चाहिँ के त इन्टरेक्सनको कुराहरू भइरहेछ। त्यो भयो भने के देख्न सक्छौँ भने दुईवटा फ्लुइडको इन्टरेक्सन हुने बित्तिकै त्यहाँनिर सर्फेस टेन्सन आयो, फ्री सर्फेस हुने बित्तिकै। अब त्यसमा पनि कसरी गर्ने त भने यसरी नै बिचमा काटिदिने हो, गोलो सर्फेसलाई मैले काटिदिइरहेको छु, काट्दियो भने त्यहाँनिर के हुन्छ त भने टोटल एरिया कति लाग्यो त, एरिया त के हुन्छ पाई
आर स्क्वायर यो यति एरिया यहाँ के हुन्छ त भने त्यो डेलपीले काम गर्छ इक्वल टु के भयो त सर्फेस टेन्सन. अब कहाँ लाग्छ त भने सर्फेस टेन्सन सर्फेस सर्फेसमा लाग्ने हो. हाम्रो केसमा गोलो भयो भनेपछि गोलो भनेको टु पाई आर इन्टु सर्फेस टेन्सन भयो. यहाँबाट तपाईँले निकाल्न हाल्नुहुन्छ भने डेलपी होइन नि पी वान भनेको बाहिरको पानी हेर्नु त यहाँनिर बबल छ भने बाहिरबाट प्रेसर दिइरहेको छ नि. यो प्रेसर भयो यो प्रेसर छ तर पनि किन त्यो भित्र अझ के हुन्छ प्रेसरले भोल्युम घटाइदियो भने भित्र प्रेसर जहिले पनि बढी हुनुपर्छ भनेको यो भित्रको प्रेसर छ नि. यहाँनिर मैले काटेर चाहिँ हेरेको तर के हो त भने पी वान भनेको यो बाहिरको पानीहरूले दिएको होला अनि पी यो पी वान भनेको भित्रकोले दिएको पी टू भनेको यो त बाहिरकोले दिएको. हाम्रो यो वाटर बबलको केसमा यस्तो डिफरेन्स हुन्छ. हेर्नु त भित्र हावा छ हावालाई चाहिँ पानीको प्रेसरले के गरिदिन्छ कम्प्रेस गरिदिइरहेको छ त्यही भएर के हुन्छ डिफरेन्स हुन्छ. त्यो डिफरेन्स हुँदाहुँदै पनि इक्वल नहुँदाहुँदै पनि कसरी एक्जिस्ट गर्यो त इक्वल हुनुपर्ने हो नि त हो. त्यहाँनिर आउँछ हाम्रो सर्फेस टेन्सन. सर्फेस टेन्सनले त त्यो बढी भएको त्यो अनइक्वल हुने बित्तिकै जुन फोर्स आइरहेको छ नि यहाँनिरको फोर्स यो फोर्स हो. यो फोर्सलाई चाहिँ ब्यालेन्स गर्ने कसले काम गर्छ त सर्फेस टेन्सनले काम गर्छ. त्यही भएर फोर्स हेर्दाखेरि त प्रेसर दुईतिर बराबरै होइन भने त हेभी प्रेसर धेरै प्रेसरबाट बाहिरतिर निस्किनु पर्ने हो. तर किन निस्किँदैन त भने सर्फेस टेन्सनले त्यसलाई धानेर राखिदिएको छ कि. त्यही भएर त्यो प्रेसर चाहिँ कति हुन्छ त डिफ्रेन्स कति भइन्जेलसम्म चाहिँ धान्न सक्छ त जति भए पनि धान्न सक्छ त सक्दैन. सर्फेस टेन्सन त विक फोर्स हो. त्यो विक चाहिँ कतिसम्म धान्न सक्छ भनेर निकालेको यही हामीले निकालेको प्रेसर डिफरेन्स. बाहिरको भन्दा भित्र चाहिँ यति धेरै भइन्जेलसम्म चाहिँ सर्फेस टेन्सनले धान्छ. त्योभन्दा नि अझै बढी भयो भने के हुन्छ अब कोल्याप्स हुनु पऱ्यो अप्सनै भएन है. यति चाहिँ तपाईँले यो चाहिँ कस्तो केसमा त भने लिक्विडको ड्रप भन्छ अथवा इयरको बबल इनसाइड लिक्विड भन्यो भने यो फर्मुला सम्झिनु पर्यो. त्यस्तै अर्को थर्ड टाइपको छ हाम्रो सोप बबल भन्छ. सोप बबल कस्तो हुन्छ भने त मेरो पानीको तपाईँले पानीको बोतल हेर्नुभयो भने कहिले कहिले भित्र यो ग्यास देख्नुहुन्छ. त्यो देख्नुभयो भने भित्र मात्रै हावा छ बाहिर जम्मै पानी हुन्थ्यो. त हाम्रो यो सोपको बबल हेर्नु भएको छ भने चाहिँ त्यसको बाहिरपट्टि पनि हावा भित्रपट्टि पनि हावा भनेपछि बाहिर पनि हावा भित्र पनि हावा भनेपछि बाहिर पनि हावा भित्र पनि हावा. प्रेसरमा त के हुनुपर्छ यति पुरै एरियामा लाग्ने हो. त्यही भएर डेलपी इन्टु पाई आर स्क्वायर भन्नेमा त केही पनि फरक परेन. तर सर्फेस टेन्सनमा हेर्नु त बाहिरको हावासँग पनि फ्री सर्फेस छ भनेको यो यहाँनिर मैले काट्दाखेरि हेर्नु त दुईवटा देखिया छ. यसले पनि सर्फेस टेन्सन दिन्छ. यो के छ त लिक्विड र हावाको चाहिँ के हो इन्टरेक्सन भएको भनेपछि यहाँ पनि सर्फेस टेन्सन हुन्छ. अर्को यहाँ पनि सर्फेस टेन्सन हुने भयो भनेको सर्फेस टेन्सन के हुन्छ त दुई डबल हुने रहेछ. लिक्विड र इयर अथवा दुईवटा हाम्रो फ्लुइडहरू चाहिँ इन्टरेक्सन हुने बित्तिकै सर्फेस टेन्सन आउँछ भने अब यहाँ त के भयो त भित्र पनि यो यहाँको सोप वाटरसँग हावाले इन्टरेक्ट गरिरहेको छ बाहिर पनि के गरिरहेको छ हावाले सोप बबलसँग इन्टरेक्ट गरिरहेको छ भनेपछि यो चाहिँ के हुने भयो त हाम्रो दुईवटा चाहिँ हुने भयो सर्फेस टेन्सन लाग्ने ठाउँ. त्यही भएर हाम्रो यति यो लोड चाहिँ के भयो त हाम्रो प्रेसर डिफरेन्सले गर्दा आयो यति फोर्स. हाम्रो त सर्फेस टेन्सनले गर्दा कति आउँछ त भने टी इन्टु पेरिमिटर टु पाई आरको इन्टु टू. यहाँबाट गर्नुभयो भने हाम्रो प्रेसर डिफरेन्स के हुने रहेछ त फोर टाइम्स टी बाई आर भनेको हाम्रो सो बबलमा चाहिँ के हुने रहेछ धेरै अझ प्रेसर डिफरेन्स यसले धान्न सक्ने रहेछ अरूभन्दा पनि. यसरी हामीले प्रेसर डिफरेन्सहरू निकाल्न सक्यो अथवा भित्र प्रेसर कति छ भनेर सोधिदिन्छ बाहिर एटमोस्फियरिक प्रेसर छ भित्र कति भन्यो भने पनि यसरी हामीले निकाल्न सक्यो. हो सर्फेस टेन्सनको आज हामी चाहिँ यतिसम्म चाहिँ पढ्छौँ है. त अब के गरौँ भने अहिले मैले छोडेको न्युमेरिकल जाउँ. मैले तपाईँलाई हजुर हजुर के भन्नुभयो अरे क्याभिटेसन भन्नुभयो. त्यो क्याभिटेसनमा पुगेकै छैन नातिनुहोस् न बिस्तारै बढाउन है. आज हामी सर्फेस टेन्सन मात्रै जान्छौँ भोलि क्यापिलारिटी क्याभिटेसन अनि भ्यापर प्रेसर भनेको के हो भन्ने कुराहरूमा अनि फ्लुइड कस्तो कस्तो टाइपको हुन्छ भन्ने कुरामा भोलि पढ्छौँ है हामी. त्यतिखेर पनि तपाईँको डाउट केही भएन भने अनि हामी क्लियर गर्नेतिर जाउँ. अहिले यो न्युमेरिकल हेर्नुहोस् त के भनेको छ. एउटा स्क्वायर प्लेट छ अरे साइड दिएको छ मोस्ट प्यारल टु द सेकेन्ड प्लेट भनेको छ. एउटा प्लेट छ अरे अर्को माथि प्लेट छ अरे यो दुइटा प्यारलली मुभ भइरहेको छ अरे विथ अ भेलोसिटी अफ 0.1 मिटर पर सेकेन्ड. माथिको प्लेट 0.1 मिटर पर सेकेन्डले मुभ भइरहेको छ अरे. यो प्लेटको के दियो हामीलाई टी डाइमेन्सन दियो भनेको एरिया पनि दियो. बोथ प्लेट बिइङ इमर्ज इन वाटर भनेको छ. वाटर छ भने बित्तिकै यता वाटर जम्मैतिर भित्रतिर जम्मै वाटर छ अरे. इफ भिस्कस फोर्स इज
फोर्स पनि दियो 0.02002 न्यूटन एन्ड द कोफिसियन्ट अफ भिस्कोसिटी कोफिसियन्ट अफ भिस्कोसिटी पनि दियो के सोध्यो होला त डिस्टेन्स बिट्विन प्लेट भनेर सोध्यो अरे सोध्यो नि त हामीसँग त्यही एउटा फर्मुला मात्रै छ के छ त म्यु भनेको चाहिँ टाउ बाई डियु बाई डियुवाई भन्ने यति बाहेक फर्मुलै छैन यहाँनिर म्यु पनि दियो अब तपाईँलाई के त टाउ टाउ त दिएको छैन के दियो त तर फोर्स पनि दियो एरिया पनि दियो टाउ पनि आयो त्यसपछि डियु बाई डिवाई त दिएको होइन भेलोसिटी दिएको छ दुइटा प्लेटको बिचको भेलोसिटी भनेको छ भनेपछि चेन्ज इन भेलोसिटी दुइटा बिचको डियु पनि दिएको रहेछ भनेपछि दुइटाको बिचको डिस्टेन्स पनि यसरी हामीले निकाल्ने भयो यही अराउन्डमा दिन्छ है फर्मुला दिने बित्तिकै हेर्दाखेरि के के भयानक कुरा दियो जस्तो देखिन्छ तर तपाईँलाई फर्मुला थाहा छ भने अनि त्यही ट्याक्क भ्यालु हाल्ने जस्तो दिन्छ यो च्याप्टरबाट न्युमेरिकल दियो भने अब यहाँबाट अलिकति अगाडि गएर हामी के गरौँ भने एउटा सर्फेस टेन्सनको न्युमेरिकल गरेर अनि आजको क्लास चाहिँ यतिमा हिँड्नु गरौँ है त ल हेर्नुहोस् है इफ एक्सेस प्रेसर इज ब्यालेन्स्ड बाई कोलम अफ ओइल भनेको छ एक्सेस प्रेसरलाई चाहिँ कोलम अफ ओइलले ब्यालेन्स गर्यो रे अब भोलि प्रेसर बढ्दाखेरि अलिकति क्लियर हुन्थ्यो होला हेर्नुहोस् है ब्यालेन्स्ड बाई कोलम अफ ओइल भनेर यसरी एमएममा अथवा हाइटमा दिन्छ स्पेसियो ग्राभिटी पनि दिएको भनेको के हो भने यसले प्रेसर दिन खोज्या हो कि प्रेसर निकाल्ने फर्मुला के छ त भने प्रेसर भनेको त रोजियच भन्ने छ हामीलाई कोलमको के दियो भने रो दियो 0.8 भनेको के हो त हामीले स्ट्यान्डर्डमा लाने हो भने 800 भयो इन्टु 9.81 इन्टु हाइट पनि 4 mm छ मैले यसलाई पनि पास्कलमा लाने भनेर भन्छु भने 4/1000 गरेर यसरी मैले के गर्न सक्छु प्रेसर पहिला पास्कलमा लान सक्छु यो प्रेसर के हो त भने एक्सेस प्रेसर हो रे भनेको डेलपी हामीलाई दिएको रहेछ वेयर आर रेडियस पनि दिएको छ रेडियस पनि दिएको छ यसलाई पनि मैले मिटरमा लिएर गइदिएँ 0.02 सेन्टिमिटर अब के दियो भने फाइन्ड सर्फेस टेन्सन इन सब बल भने कति सहिलो क्वेसन दियो सर्फेस टेन्सनको फर्मुला के छ त हेर्नुहोस् त डेलपी भनेको त 40/ के थियो आर थियो होला हो यसरी हामीले निकाल्न सक्यौँ अब त्यही केसमा तपाईँलाई के दिन्छ भने कहिले कहिले फर्मुला तपाईँलाई 40/40 अगाडि 4 भएको भनेर सम्झिनुहुन्छ एन्सरमा 8t/d दिन्छ अब हेर्नुहोस् है यहाँ त कहिले कहिले कस्तो झुकिन्छ भने डायमिटर इक्वल टु 2 times रेडियस हो हामीले हेर्दाखेरि के देख्छौँ त भने रेडियस भएको ठाउँमा 2d लेख्ने हो कि यसले काटेर 2 हुन्छ कि भन्ने कुरा झुकिनु भएन है रेडियस भएको ठाउँमा डी बाई 2 लेखिदिनुहोस् यो 2 माथि जान्छ त्यही भएर 80/d भनेर पनि यसरी तपाईँले 40/r भन्ने पढिरहेको भए पनि डायमिटरको टर्ममा पनि कहिले कहिले एन्सर दिन्छ त्यो दियो भने पनि अब रेडियसको टर्ममा जम्मै पढेपछि डायमिटरको टर्ममा हामीले जान्ने भइहाल्यो यसरी त अब तपाईँले सर्फेस टेन्सन निकाल्नु भयो भने एन्सर आउने भयो है यो न्युमेरिकल गरेर चेक पनि गर्नु होला अब जब सर्फेस टेन्सनबाट अर्को न्युमेरिकल सर्फेस टेन्सनबाट अर्को न्युमेरिकल कस्तो खालको हुन्छ त भने तपाईँलाई के भनिदिन्छ भने मेरो सोप बबल यस्तो थियो पछि के गरेँ भने मैले चाहिँ फुलाएर यत्रो बनाएर के अब हेर्नु त फुलाउनको लागि के गर्नु पऱ्यो हामीले केही फोर्स दिनु पऱ्यो अथवा प्रेसर दिनु पऱ्यो इन्क्रिज गर्नु पऱ्यो होला नि त अनि के हुन्छ भने मैले यो सर्फेस टेन्सनले के गरिरहेको छ सकेसम्म सानो एरिया बनाउने भनेर गइरहेको थियो मैले फुलाइदियो भने चाहिँ सर्फेस टेन्सनको अगेन्स्टमा काम गर्नु पऱ्यो हो त्यो सर्फेस टेन्सनको अगेन्स्टमा काम गर्नु पऱ्यो भने अब हामीले के गर्नु पऱ्यो त एक्स्ट्रा वर्कडाउन गर्नु पऱ्यो अब हेर्नुहोस् है कति वर्कडाउन गर्नु पऱ्यो त भने यति वर्कडाउन गर्नु पऱ्यो अरे 2.4 × 10⁻⁴ गर्नु पऱ्यो अरे अब इन इन्क्रिजिङ एरिया एरिया इन्क्रिज गर्ने भनेको छ बबलको चाहिँ यतिबाट के गरेर यतिमा पुऱ्यायो अरे है एरिया इन्क्रिज गर्यो एरिया इन्क्रिज गरेको हामीलाई रोक्ने फोर्स के थियो त सर्फेस टेन्सन थियो त्यो सर्फेस टेन्सनको अगेन्स्टमा वर्क गरिरहेको भनेपछि हामीले के गर्छौँ त भने यस्तो केसमा के गर्छौँ त चेन्ज इन एरिया निकाल्छौँ त्यो चेन्ज इन एरियाको लागि के हो त हाम्रो त एरिया घटाउन खोजिरहेको थियो नि सर्फेस टेन्सनले भनेपछि चेन्ज इन एरिया गर्छौँ चेन्ज इन एरियाबाट हामीले के गर्छौँ त अब सर्फेस टेन्सनले के गरिदिने मल्टिप्लाई गरिदियो भने त्यसले के हुन्छ त वर्कडाउनको अराउन्डमा चाहिँ यसको एन्सर हुन्छ यसरी सर्फेस टेन्सनको अगेन्स्टमा हामीले त्यो एरिया इन्क्रिज गरिरहेको हो नि त त्यो कारणले गर्दा हामीले यसरी वर्कडाउनको भनेर पनि यो डिफ्रेन्ट खालको हामीले पढेको भन्दा अलिकति फरक खालको क्वेसन दियो भने यस्तो क्वेसन दिन सक्नु भयो है त यो दुईवटा न्युमेरिकल गर्नु होला है आजको लागि हामी यति नै गर्छौँ भोलि पनि इभिनिङमा चाहिँ क्लास हुन्छ है भोलि पनि इभिनिङमा क्लास हुन्छ भोलि हामी त्यतिखेरै भेटौँला है त हजुर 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 भन्नुहोस् न मजाले
हजुर हजुर हो एभरेज त्यो जम्मै एभरेज भनेर सिटी लिएको है हामीले हस् हजुर ए यस्तो हो कि यस्तो कहाँनिर भन्नुभयो यहाँनिर यो हाई भन्नेमा भन्नुभयो सर्फेस टेन्सनमा मैले यहाँनिर यस्तो छ कि यसको के छ भने लेन्थ यो वेथ चाहिँ एकदम नेग्लिजिबल भनेर हामीले उ नगरेको है हेर्नु त यहाँ नेग्लिजिबल यो त भइहाल्यो अनि अर्को के छ भने हाम्रो यति मात्रै होइन नि त हाम्रो पानी त के गरिरहेको छ एउटाबाट हाम्रो यो त फ्लो लिक्विडको त फ्लो यसरी तपाईँले बारीमा पानी लगाएको जस्तै फ्लो भइरहेको छ कि हामीले चाहिँ बिचको सेगमेन्ट मात्रै लिइदियो कि यो पुरै ओभरअल टोटल यो लेन्थ लिने हो भने यो चाहिँ नेग्लिजिबल हुन्छ त्यही भएर हामीले यो बिचमा चाहिँ किन नकाटेको त भने यसको माथि पनि पानी नै छ क्या अझै हामीले चाहिँ बिचको मात्रै अलिकति यो पार्टिकुलर एउटा लेन्थको टर्ममा निकाल्ने बित्तिकै त अरू त हामीले निकाल्न सक्छौँ भनेर चाहिँ यो निकालेको मात्रै अन्तिममा लेन्थ काटेर हेर्नु त फाइनलमा लेन्थ छैन नि भनेको तपाईँले फुल लेन्थ जति छ त्यति लिँदै भए पनि लेन्थ त काटेन रहेछ भने एउटा पार्टिकुलर एउटा लेन्थको लागि लिउन भने यसको तल पनि यो त लिक्विडको पुरै जेट हो नि त त्यही भएर तल पनि पानी छ माथि पनि पानी छ त्यही भएर यहाँनिर चाहिँ यो फ्री सर्फेस होइन कि यो हुँदैन त्यही भएर भने है अन्त तपाईँले त्यहाँ लेन्थमा लिनुपर्ने खालको कन्डिसन जस्तो तपाईँले भनेको जस्तो क्वेसन कस्तो आइदिन्छ भने कहिले कहिले सर्फेस टेन्सन मैले तपाईँलाई डिक्स भनेर दिएँ नि डिक्स अथवा रेक्ट्याङ्गल त्यस्तै भनेर चाहिँ तपाईँलाई लेन्थ मात्रै दिइदिन्छ क्या लेन्थ मात्रै दियो भने 2 × L गर्नु पऱ्यो त्यो फोर्स निकाल्ने बेलामा फोर्स बाई 2 × L मात्र गर्छ किन ब्रेथ गर्दैन भने ब्रेथ थोरै छ यसले खासै फरक पार्दैन यसरी सर्फेस टेन्सन सानो फोर्स त हो त्यसले खासै सिग्निफिकेन्ट असर गर्ने होइन भनेर यसरी रेक्ट्याङ्गल भनेर दियो भने कहिले कहिले लेन्थ मात्रै पनि दिने गर्छ त्यो दियो भने चाहिँ हामीले त्यो जे दिएछ त्यतिसम्म मात्रै लिने भन्ने चाहिँ हुनु पऱ्यो है यसमा चाहिँ किन नलिएको भने योभन्दा उता पनि फ्लुइड छ यता पनि फ्लुइड छ हामीले चाहिँ पार्टिकुलर अलिकति बिचको सेगमेन्ट मात्रै काट्यो कि त्यही भएर त्यहाँ ब्रेथ नलिएको है ल हजुर हजुर त्यसमा भोलि डिस्कसन गरौँ होला है त त्यही नै हो हेर्नु त के हो त भने फोर्स इन्टु डिस्टेन्स हो नि वर्कडाउन भनेको त फोर्स इन्टु डिस्टेन्स हुन्थ्यो अब हाम्रो के छ त फोर्स बाई डिस्टेन्स हो सर्फेस टेन्सन भनेको त भनेपछि यहाँ पनि डिस्टेन्सले मल्टिप्लाई गर्नु पऱ्यो त्यही भएर डी स्क्वायर भनेको चाहिँ यो एरिया भइदिन्छ क्या त्यही भएर सर्फेस टेन्सन इन्टु चेन्ज इन एरियाले पनि के दिन्छ वर्कडाउन दिन्छ युनिट चाहिँ दुइटैको एउटै नै हुनु पऱ्यो है यसरी आएको है त ल त्यो भोलि अब हामी त्यहाँ क्वेसनबाट सुरु गरेर अनि क्लास चाहिँ कन्टिन्यू गरौँ है त